द्वारा आयोजित यस कार्यक्रममा हार्दिक तापूर्वक स्वागत गर्दछु र आजको यस कार्यक्रम काठमाडौँबाट मुकुन्द लामिछाने सर हाम्रो व्यवस्थापनमा हुनुहुन्छ, त्यस्तै धरानबाट डाक्टर महानन्द तिमसिना सर व्यवस्थापनमा हुनुहुन्छ, त्यस्तै धरानबाटै गोविन्द निरोला सर व्यवस्थापनमा हुनुहुन्छ, त्यस्तै अमेरिकाबाट पिपलमणि सिग्देल अहिले भर्खरै आउनुभयो कि आउनुभएको थिएन, आउने कुरा चाहिँ भएको थियो, र उहाँकै सौजन्यबाट हामी यो जुम पनि सञ्चालन गरिरहेका छौँ र उहाँले पनि कार्यक्रममा एकैछिन पछाडि सहउपस्थित हुने भनेर जानकारी गराउनु भएको थियो, अलि अगाडि आउँदै हुनुहुन्छ होला। हामी यति व्यवस्थापनमा रहेको र नवराज कटेल गुरु पनि व्यवस्थापनमा रहनु भएको कुरा म यहाँ समक्ष सविनय नम्र निवेदन गर्दै र आज हामी गुरुको व्यक्तित्वबारे सामान्य एउटा सानो स्लाइड प्रदर्शन गर्ने कोसिस गर्छौँ र गुरुको व्यक्तित्व र उहाँका कृतित्व, उहाँको वैदिश्य, उहाँको योगदान बारेमा हामी विभिन्न कोणबाट चाहिँ चर्चा परिचर्चा गर्ने नै छौँ। यहाँ हामीले चार पाँचजना विद्वान गुरुहरूको नाम छिपोट गरेका छौँ, उहाँहरूले चार पाँच मिनट, पाँच सात मिनट, दस मिनटका दरले, धेरैमा दस मिनटका दरले आफ्ना कुरा राख्नुहुनेछ। साथमा मैले नाम नटिपेका थुप्रैजना गुरुहरू पनि आउनुभएको छ, जस्तै प्राध्यापक डाक्टर विष्णु प्रसाद देवकोटा गुरु आउनुभएको छ, प्राध्यापक डाक्टर माधव शरण गुरु आउनुभएको छ, त्यस्तै पूर्व प्रदेश प्रमुख गोविन्द तुमान सर आउनुभएको छ, त्यस्तै प्राध्यापक डाक्टर काशीनाथ देउबाने सर आउनुभएको छ, यस्तै थुप्रै गुरुहरू आउनुभएको छ। उहाँहरूले पनि यथासम्भव जति समय मिल्छ मिलेसम्म उहाँहरूले पनि गुरुबारे केही न केही सामान्य आफ्ना कुराहरू राख्नुहुनेछ र क्रमशः हामी राख्दै जानेछौँ भन्ने पनि म यहाँहरू सबैसँग सविनय अनुरोध गर्दछु। र आजको यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण श्रद्धेय महानुभावहरूलाई स्वागत गर्नुहुँदै यो कार्यक्रमको विषयमा गुरुको व्यक्तित्वबारे सामान्य चर्चा गरेर कार्यक्रमको पाना फुकाइदिनु हुन जयतु संस्कृतम संस्थाका महासचिव, सदस्य सचिव, सहप्राध्यापक डाक्टर नवराज कटेलज्यूलाई म हार्दिक अनुरोध। संस्कृतम धर्मभूतये जयतु संस्कृतम लोकभूतये जयतु संस्कृतम राष्ट्रभूतये जयतु संस्कृतम विश्वभूतये। आदरणीय सभापति महोदय, हाम्रो आतिथ्यलाई, आमन्त्रणलाई स्वीकारेर आउनुभएका सम्पूर्ण गुरुवर्ग, प्राध्यापकजीहरू, अभ्यागत महानुभावहरू, हाम्रो यो कार्यक्रममा विभिन्न ठाउँबाट चाहिँ साथीहरू जोडिनु भएको छ, म सबै साथीहरूलाई अब यो दुःखद घडीमा हामी आज भेट भएका छौँ, बडो चाहिँ भिन्नताको घडी छ र चाहिँ त्यो प्रतिपल हामी चाहिँ मिडियामा यसो केही हेर्दाखेरि प्रतिपल अत्यन्त दुःखद समाचारहरू मात्रै सुन्नुपर्ने अवस्था, सुनिरहेको अवस्थामा हामी छौँ। तैपनि हामीले हाम्रा आदरणीय गुरु, मूलत यो वास्तवमा हामी चाहिँ शिष्यत्वेन बढी चाहिँ यहाँ चाहिँ यसमा हामी संलग्न भएर यो गरिराखेका छौँ। यसमा जयतु संस्कृतमले एउटा कोअर्डिनेसनमा काम गरेको हो र यस्तो यो चाहिँ अवस्थामा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म संस्थाको तर्फबाट अब स्वागत गर्दछु भनौँ, यो सभामा आउनुभएकोमा, यसमा पाल्नु भएकोमा। विदुर गुरुको बारेमा हामी यहाँ जतिजना उपस्थित छौँ, हामीलाई विभिन्न व्यक्तिहरूलाई विभिन्न कोणका विषयमा कुराकानी छ, जानकारी छ र सबैलाई सबै पक्षमा जानकारी नहोला, कसैलाई उहाँको चाहिँ वैदिश्यको बारेमा जानकारी होला, कसैलाई चाहिँ उहाँको चाहिँ राजनीतिक पक्षमा जानकारी होला, कसैलाई चाहिँ उहाँको चाहिँ शैक्षिक पक्षमा जानकारी होला, यसरी उहाँका विभिन्न पक्ष पाटाहरूमा फरक फरक महानुभावहरू पनि हामी कुरा सुन्छौँ। र सामान्यतया चाहिँ मैले उहाँलाई चाहिँ चिनेको 2029-30 सालमा मैले विदुर गुरुलाई चिनेको, म चाहिँ त्यतिखेर रानी पोखरी संस्कृत माध्यमिक विद्यालयमा पढ्दाखेरि उहाँ त्यहाँ पढाउनुहुन्थ्यो र त्यो बेलामा एकदम भर्खरको युवा मान्छे हुनुहुन्थ्यो र एउटा पहेँलो पहेँलो खालको अलिक टल्कनी पाइन्ट लगाएको गोरो मान्छे, त्यो एकदमै त्यो शिक्षा वर्गमा अत्यन्त आकर्षक व्यक्तित्व हुनुहुन्थ्यो। त्यो चुनावका सन्दर्भहरू उहाँले चाहिँ त्यो अग्रसरता देखाएर सब चुनाव सम्पन्न गराउँदाखेरि त्यहाँका अनेक घटनाहरूमा चाहिँ उहाँले डिल गरेको, कुराकानी गरेको र सबैलाई चित्त बुझाएको त्यो म सम्झिराखेको छु। त्यो बेलादेखि म उहाँलाई जान्दछु र उहाँको चाहिँ त्यसपछि उहाँ त्यहाँ केही वर्ष पढाएर उहाँ चाहिँ बनारस फेरि न्याय विषय पढ्न जानुभएको भन्ने
हामीले चाहिँ जानकारी पाएका छौँ र 32 सालदेखि उहाँले चाहिँ वास्तवमा विश्वविद्यालयमा फेरि प्रवेश गरेर पढाउन थाल्नुभएको हो र उहाँको चाहिँ जन्म चाहिँ 2001 सालमा हलेसी सल्ले खोटाङमा भएको चाहिँ हो। यो हामी धेरैलाई जानकारी पनि छ। त उहाँले चाहिँ जनकपुरमा त यो चाहिँ जनकपुरको याज्ञवल्कमा पहिला उहाँले चाहिँ यो माध्यमिकसम्मको चाहिँ विद्या अध्ययन गर्नुभयो, त्यसपछि मटियानीमा पढ्नुभयो, त्यसपछि अनि काठमाडौँ आउनुभएको कुरा पनि हामीले चाहिँ जानकारी प्राप्त गरेका छौँ। र त्यसपछि 32 सालदेखि उहाँ निरन्तर संस्कृत विश्वविद्यालयमा रहेर अध्यापन गर्नुभयो। उहाँको चाहिँ व्याकरण विषय भएको हुनाले र म आफू पनि व्याकरण विषयको विद्यार्थी भएको नाताले उहाँसँग मैले वैयाकरण भूषण सार भन्ने ग्रन्थ, जो दार्शनिक ग्रन्थ हो, भाषाको विविध पक्षको चाहिँ विवेचना गर्दा चाहिँ एउटा भाषाको दार्शनिक ग्रन्थ हो, त्यो हामीले चाहिँ मैले पढेको थिएँ। र अरू अरू साथीहरूले पनि धेरै चाहिँ विदुर गुरुले यो दार्शनिक पक्षमा चाहिँ भाषाको वैयाकरण भूषण सार जस्तै, अब चाहिँ वाक्य पद्यम जस्तै यो खालका चाहिँ ग्रन्थहरू बढी चाहिँ पढाउनु हुन्थ्यो। त्यही सिलसिलामा चाहिँ हामीले चाहिँ त्यो उहाँसँग मैले पढेको थिएँ। यसरी विदुर गुरु मेरो अरू हिसाबले पनि धेरै किसिमले पनि उहाँसँग सम्बन्ध निरन्तर रहिरह्यो। र यो हिसाबले मेरो चाहिँ विद्या गुरु हुन्छ, जसले मलाई कक्षामा नै पढाउनु भयो र त्यसमा चाहिँ पढाउँदाखेरि पनि अनेक तर्क वितर्क अनेक ल्याएर चाहिँ विषयवस्तु चाहिँ छर्लङ्ग बनाउने काममा अत्यन्त निपुण हुनुहुन्थ्यो। यसरी चाहिँ उहाँको सान्निध्यमा चाहिँ हामी धेरै वर्षमा रह्यौँ र अस्ति पनि चाहिँ 11 गते उहाँ चाहिँ बिरामी हुनुभएको हो। 11 गते 11:30 म चाहिँ विश्वतिर जाँदा बाटैमा घर पर्ने त्यहाँ भवानीजीसँग पनि भेट भएर हामीसँगै गएर आधी घन्टा जति कुरा गऱ्यौँ। भवानीजी अलिक चाँडै निस्किनु भयो, मैले अझै एकछिनसम्म बसेर उहाँसँग गफहरू चाहिँ गरेँ र यो कोभिडको खोप लाउन जाने दिन रहेछ, आज त्यहाँ जान लागेको भन्ने कुरा सुनाउनु भयो। त्यसपछि उहाँसँग चाहिँ अनि बेलुकै चाहिँ यस्तो चाहिँ उहाँलाई चाहिँ त्यसको इफेक्ट हो के अरे हो, उहाँ चाहिँ एकदम चाहिँ पक्षाघात भयो भन्ने खबर, दुःखद खबर चाहिँ हामीले चाहिँ मैले प्राप्त गरेँ। र पछि अस्पताल भेट्न जाने सन्दर्भ पनि थियो, तर चाहिँ अहिले यहाँ चाहिँ भेट्नलाई चाहिँ स्थिति भेटघाट छैन, त्यसो भएर चाहिँ नआएकै बेस भन्ने खबर पाएर गइएन। त यसरी चाहिँ उहाँसँग विद्या गुरुको रूपमा रहेर हामीले काम गऱ्यौँ र यो राजनीतिक पक्षको बारेमा अहिले पुरुषोत्तम दाईले धेरै कुराहरू प्रकाश पार्नुहुन्छ। त उहाँ चाहिँ व्याकरण विषयमा तलदेखि माथिसम्म पनि व्याकरण पढ्नुभएको र पछि न्याय विषय पढ्नुभएको हुनाले गर्दाखेरि त चाहिँ भाषाको परिष्कारका सन्दर्भमा, व्याकरण दर्शनका सन्दर्भमा र एउटा न्यायिक चाहिँ सिप शैलीमा समेत चाहिँ विषयवस्तुहरूलाई फोर्ने, तर्कहरूलाई चाहिँ फोर्ने, पङ्क्तिहरूलाई चाहिँ फोरेर अर्थ गर्ने र त्यसको चाहिँ शब्दगत अर्थ मात्रै नभएर त्यसको पद पदार्थ र त्यसको चाहिँ भनाइको, त्यसको चाहिँ विचारको चाहिँ गहिराइ चाहिँ के हो, त्यसको चाहिँ विचारको बिन्दु चाहिँ के हो, त्यसलाई समेत चाहिँ सिचलेर केलाएर केस्रा केस्रा बनाएर त्यसरी चाहिँ आफ्नो विषयवस्तु प्रतिपादन गर्नुहुन्थ्यो। र उहाँले चाहिँ विभिन्न कार्यक्रममा भाषण गर्दाखेरि पनि अनेक विषयहरूलाई तर्क वितर्क गरेर पक्ष विपक्ष राखेर यसरी आफ्ना कुराहरू राख्नुहुन्थ्यो। र यसरी उहाँसँग लामो समयसम्म मेरो सङ्गत रह्यो र चाहिँ उहाँ प्राध्यापक सङ्घमा रहँदाखेरि पनि हामी विद्यार्थी हुँदै पनि विभिन्न कामहरू हामीलाई चाहिँ लाउनुहुन्थ्यो। उहाँले चाहिँ चुनावको बेलामा पनि फलान गुरु आइपुग्नु भन्छ लिएर आइज भन्नुहुन्थ्यो, कहिले यो सामग्री फलान ठाँ गएर फलानलाई दिएर आ भन्नुहुन्थ्यो। यसरी चाहिँ अत्यन्त अन्तरङ्ग रूपमा हामी रह्यौँ। त्यसले गर्दाखेरि त गुरुको चाहिँ प्रभाव हामी र हामी जस्तै धेरै साथीहरूमा चाहिँ रहेको छ। र पछि उहाँ चाहिँ अब यो बौद्धल आएपछि, बौद्धल आउनुभन्दा अगाडि पनि धेरैपटक उहाँ चाहिँ थुनामा पर्नु भएको, अब सिडिओले पक्रिएको, 39ले पक्रिएको अनेक सन्दर्भहरू छन्, त्यो पछि पुरुषोत्तम दाईले भन्नु नै हुनेछ। त्यस्तोमा चाहिँ उहाँले चाहिँ जहाँ चाहिँ गर्न पाउनु, कहिले 39लाई भेट्न पाउनुभयो, कहिले चाहिँ सिडिओलाई भेट्न पाउनुभयो, त्यहाँ उहाँले बोलेपछि यसरी बोल्नुहुन्थ्यो कि ती चाहिँ अभाग हुन्थे, र त्यस्तो ठाउँमा उहाँले बोल्न पाएपछि उहाँको तर्क अगाडि परास्त भएर तिनीहरूलाई गुरुलाई के गर्न छोड्देऊ भनेर यसरी छोडेका अवस्थाहरू घटनाहरू पनि छन्। त्यो किसिमको चाहिँ वाक् वैदुष्यता, तर्क
विलक्षणता गुरुमा चाहिँ रहेको थियो र उहाँले चाहिँ त्यो राष्ट्रिय सभामा रहँदाखेरि पनि धेरै विषयमाथि साह्रै तार्किक ढङ्गले चाहिँ कुरा राख्ने हरेक विधेयक चाहिँ मजासँग पढेर त्यसका अनेक पक्षमाथि चाहिँ तर्क वितर्क गर्ने भएको कारणले गर्दाखेरि विपक्षका मान्छेहरू पनि विदुर गुरुसँग अत्यन्त प्रभावित हुन्थे र आफ्नो तर्क वितर्कका सन्दर्भमा कुनै पार्टीगत कुराहरू नसोचिकन उहाँले चाहिँ त्यसले पार्ने इम्प्याक्ट देशलाई समाजलाई राष्ट्रलाई राजनीतिलाई पार्ने इम्प्याक्टहरू प्रभावहरू के हुन् त्यस्ता विषयमा चाहिँ बहुत गम्भीरताका साथ आफ्नो कुराहरू राख्नुहुन्थ्यो। त्यसले गर्दाखेरि विपक्षहरू पनि त्यहाँ बेलालाई हामी संसदमा जाँदाखेरि पनि विपक्ष मान्छेहरूले उहाँसँग जुन कुराकानी तर्क वितर्क गर्थे त्यो साह्रै चाहिँमा प्रभावपूर्ण चाहिँ थियो। उहाँलाई त्यसरी सम्मानपूर्वक चाहिँ हेर्थे र पछि चाहिँ 64 पछि विश्वविद्यालयको उपकुलपति भएर पनि आउनुभयो। त्यो बेलामा पनि धेरै विषयमा धेरै सन्दर्भहरूमा हाम्रा कुराकानी हुन्थे। यसरी चाहिँ उहाँले एउटा संस्कृत जगतलाई अगाडि बढाउने सन्दर्भमा र संस्कृत जगतबाट उठेको व्यक्तित्व एउटा राष्ट्रिय सभामा पुगेर त्यहाँ पनि एउटा चाहिँ चर्चित व्यक्तित्व रहँदै र पछि विश्वविद्यालय पनि सञ्चालन गर्न आउनुभयो। यसरी यी विविध पक्ष र पाटाहरू छन्। उहाँको चाहिँ राजनीतिक पाटो पनि छ, प्रशासनिक पाटो पनि छ, त्यसपछि गएर र साहित्यिक सन्दर्भहरू पनि छन् र उहाँ पछि अब तन्त्र शास्त्रमा पनि उहाँको राम्रो चाहिँ जिज्ञासा र विद्यानाथ गुरुसँग सधैँ तन्त्रको बारेमा चाहिँ कुरा गरिरहनुहुन्थ्यो। उहाँले चाहिँ तन्त्रको अनेक पक्ष विपक्षमा चाहिँ तर्क वितर्क गर्नुहुन्थ्यो। यसरी उहाँको त्यो पाटो पनि छ, दार्जिलिङ पाटो पनि छ, तान्त्रिक पक्षका कुराहरू पनि छन् र उहाँ चाहिँ सधैँ चाहिँ एउटा चाहिँ सन्यस्त चाहिँ गृहस्थ सन्यासी जस्तो रूपमा चाहिँ रहनुभयो र यो चाहिँ बागमती ढल्निका समितिमा रहँदाखेरि पनि त्यो चाहिँ साह्रै समस्या थियो। त्यहाँ बालुवै बालुवाको ढिस्को फोर्न पर्ने बहुत समस्या थियो। त्यसमा धेरै तर्क वितर्क धेरै चाहिँ छलफल गरेको मलाई थाहा छ। यसरी चाहिँ आफू जे काममा लाग्यो त्यसमा चाहिँ घोडा धसेर लाग्ने उहाँको चाहिँ बानी हामीले चाहिँ थाहा पाउँदछौँ। र यसरी यो विभिन्न पक्ष पाटाहरूमा हामीले काम गर्नुभएको छ। पछि 39 सालमा यो संस्कृतका कहाँ कहाँ कति विद्यालयहरू छन् के छ भनेर उहाँ चाहिँ माधवराज गौतम र चाहिँ उहाँ चाहिँ देशव्यापी भ्रमण पनि गर्न जानुभएको थियो। अस्ति माधवराज गौतमसँग कुराकानी गर्दाखेरि हो हामी ताप्लेजुङ चाप्लेजुङ भोजपुर सजपुर खोटाङ सधैँ हुँदै यसरी चाहिँ घुमेका थियौँ भनेर कुरा गर्नुहुन्थ्यो। यसरी चाहिँ गाउँ गाउँ पुगेर जिल्ला जिल्ला पुगेर पनि संस्कृतका विषयमा कहाँ के कस्तो छ त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर उहाँले 39 सालमा एउटा अध्ययन गरेर रिपोर्ट चाहिँ संस्कृत अध्ययन संस्थानमा बुझाउनु भएको थियो र त्यो चाहिँ विशेषता पनि उहाँको चाहिँ रहेको चाहिँ छ। त यी विभिन्न किसिमका पक्ष पाटाहरूमा अहिले बोल्ने साथीहरू बोल्नुहुन्छ त उहाँको यिनै चाहिँ विशेषताहरू छन्। हामी चाहिँ धेरै चाहिँ उहाँका धेरै चिलाहरू हामी विश्वविद्यालयमा पनि छौँ, विश्वविद्यालयभन्दा बाहिर पनि छौँ र फेरि हाम्रो चाहिँ उहाँ मात्रै होइन उहाँको चाहिँ भाइ नारदसँग पनि हाम्रो सधैँ चाहिँ मित्रवत सख्यवत हामी सधैँ साथी नै भएर रह्यौँ। अब ध्रुव पनि हाम्रो सँगै साथी नै हामी सँगै बस्यौँ, खायौँ, हुर्क्यौँ, एउटा पारिवारिकै सम्बन्ध उहाँसँग चाहिँ हाम्रो चाहिँ रहँदै आएको अहिले पनि हाम्रो दाजुभाइकै जस्तो सम्बन्ध ध्रुवसँग नारासँग यो रूपमा चाहिँ हामी रह्यौँ र यो चाहिँ ठ्याक्क अस्ति हिजै मात्रै भने न बिहान मलाई चाहिँ एहे गुरुको चाहिँ त 13 दिन भयो के गर्ने होला भनेर मनमा चाहिँ कुरा उठ्यो। अनि मैले केही साथीहरूसँग सरसल्लाह गरेँ र सम्झौँ नि त बेलुका गुरुलाई चाहिँ हामी सबैका चाहिँमा धेरै चाहिँ चेला चापेट विश्वविद्यालयभित्र पढाउनुहुन्छ बाहिर पनि हुनुहुन्छ भन्ने कुरा सन्दर्भ उठेपछि अनि एउटा भेटघाटको कार्यक्रम हामीले चाहिँ आयोजना गरेका हौँ। त्यसमा चाहिँ विभिन्न क्षेत्रबाट साथीहरू विभिन्न ठाउँबाट हाम्रो केशव भट्टराई चाहिँ अहिले बेलायतमा हुनुहुन्छ, उहाँ पनि त्यहाँबाट संलग्न भइरहनु भएको छ। पिपल मणिजी अमेरिकाबाट संलग्न भइरहनु भएको छ अनि मेचुटु महाकाली चाहिँ शारदादेखि अब चाहिँ पोखरादेखि अब चाहिँ दाङदेखिका सबै साथीहरू पनि यसमा चाहिँ भेला हुनुभएको छ। आज एउटा दुःखद घडी छ। हामीले चाहिँ अकस्मात अब मैले त आफै कुरा गरेको चाहिँ जुन दिन गुरु बिरामी पर्नुभयो त्यो दिन चाहिँ झन्डै आधी घन्टा मैले कुरा गरेको अत्यन्त दुःखद घडी छ। यसमा चाहिँ म गुरुलाई प्रति चाहिँ हार्दिक चाहिँ श्रद्धाञ्जली अर्पण गर्दछु। मेरा चाहिँ विद्या गुरु हुनुहुन्छ विदुर गुरु र अरू राजनैतिक सामाजिक सन्दर्भमा पनि उहाँको प्रभाव प्रेरणा मलाई ज्यादै चाहिँ रहेको यो वक्तृत्व सिपमा चाहिँ उहाँको चाहिँ प्रभाषण देखेर होइन अरू पनि हुनुहुन्छ हाम्रो चाहिँ पुरुषोत्तम दाई हुनुभयो, त्यसपछि कोशराज न्युपाने हुनुभयो। हामी हाई स्कुलमा पढ्दाखेरि उहाँको भाषण सुनेर अत्यन्त प्रभावित चाहिँ हुन्थ्यौँ र त्यो किसिमको चाहिँ प्रभाव उहाँले चाहिँ मलाई आजीवन छोडेर जानु भएको छ र आज हामीले अकस्मात उहाँलाई गुमाउनु पर्दाखेरि साह्रै नै हामी दुखी छौँ। एउटा संस्कृत समाज नै
उहाँलाई गुमाउनु पर्दाखेरि दुःखी छ। हामी संस्कृतिका विभिन्न समस्याहरू पर्दाखेरि हामी बेलामा गइरहन्थ्यौँ, कुराकानी भइरहन्थ्यो, टेलिफोनमा पनि कुरा भइरहन्थ्यो, यस्ता यस्तो पऱ्यो के गर्ने होला भनेर संस्कृत जगतका समस्याहरूको बारेमा छलफल भइरहन्थ्यो। आज त्यस्तो हामी संस्कृत जगतकै एउटा अभिभावक चाहिँ हामीले गुमाउनु परेको छ, संस्कृत जगतले गुमाउनु परेको छ। र त्यस्तै चाहिँ राजनीतिक क्षेत्रकर्मीहरू पनि वास्तवमा विदुर सर धेरै मान्छेहरू सरसल्लाह लिनुहुन्थ्यो, उहाँ खोटाङका साथीहरू पनि धेरै चाहिँ उहाँसँग सरसल्लाह लिने काम गर्नुहुन्थ्यो। आज त्यसै राजनीतिक क्षेत्रमा पनि उहाँले जुन किसिमको दिग्दर्शन मार्गदर्शन र आफ्नो चाहिँ कुनै लोभ लालच नगरिकन आफ्नो ब्रह्मले देखेको कुराहरू चाहिँ निर्भीक भएर राख्नुहुन्थ्यो, त्यो चाहिँ कुराबाट आज पार्टी पनि एकतिर चाहिँ चाहिँ त्यो लाभबाट पार्टी पनि वञ्चित भएको छ भने हामी व्यक्तिगत रूपमा हामी चेलाहरू पनि साह्रै दुःखी छौँ र यो संस्कृत जगत नै चाहिँ दुःखी छ। आज यो दुःखद घडीमा म फेरि पनि श्रद्धाञ्जली अर्पण गर्दछु, गुरुलाई चाहिँ नमन गर्दछु र चाहिँ सबै साथीहरूलाई चाहिँ यही नै चाहिँ स्वागत गर्दछु। धन्यवाद। जय तु संस्कृतम। धन्यवाद नवराज गुरु। कीर्तिर यस्य सजीवति, जसको कीर्ति छ उही मात्रै जीवित रहन्छ भन्ने हाम्रो सुक्तिलाई गुरुले पक्कै पनि चरितार्थ गर्नुभएको छ। उहाँले विभिन्न माध्यमबाट चाहिँ यस जीवनमा यस धराधाममा आफ्नो कीर्ति छाडेर जानुभएको छ भन्ने हामीले बुझेका छौँ। र यो कुरा यहीँ राख्दै अब गुरुको विषयमा एउटा सानो स्लाइड डाक्टर महानन्द तिमल सिन्हा सरले बनाउनु भएको छ। खोटाङका मित्र, धरानमा पढाउनु हुने उपप्राध्यापक साथी महानन्द तिमल सिन्हाले बनाउनु भएको यो स्लाइड अब हामी छोटो यो स्लाइड हेर्छौँ। हेर्न म सबैसँग अनुरोध गर्दछु। गुरुहरू सबैमा हार्दिक नमस्कार। म महानन्द तिम सिन्हा, पिण्डेश्वर विद्यापीठ धरानको उपप्राध्यापक, र आज हामी यो दुःखद घडीमा यहाँ उपस्थित भएका छौँ। आदरणीय विदुर प्रसाद पौडेल गुरुप्रति जुन एउटा श्रद्धाञ्जली सभा आयोजना गरिएको छ, यसमा हामी उपस्थित भएका छौँ। र वास्तवमा गुरु संस्कृत क्षेत्रको एउटा धरोहर हुनुहुन्थ्यो। संस्कृत क्षेत्रमा नेपालमा उहाँलाई नचिन्ने कमै होलान्, सम्पूर्णले उहाँको नाम सुनेको छ, बुझेको छ। र नवराज गुरुले उहाँको बारेमा एक दुईवटा स्लाइड देखाउन भन्नुभयो आज बिहानतिर, अनि एक दुईवटा यहाँ बनाउने प्रयास गरेको छु, त्यही यहाँहरू समक्ष देखाउँदैछु। म धेरै लामो केही व्याख्या गर्दिनँ किनभने यहाँ गुरुका समकक्षीहरू पनि हुनुहोला, उहाँका चेलाहरू थुप्रै हुनुहुन्छ, उहाँहरू नजिकबाट बुझ्ने धेरै हुनुहुन्छ। म त केवल एउटा खोटाङको नाता हो, जुन हलेसी सल्लेको बेसी हुँदै हामी घर जान्थ्यौँ उता दिप्सुङ बाक्सिला जाँदाखेरि, र त्यहाँ बाटोमा पुग्ने बित्तिकै सम्झिन्थेँ पनि म गुरुलाई जहिले। र जन्म 2001 खोटाङ हलेसी सल्ले, देहावसान 78 वैशाख काठमाडौँ। म सरस्वती देखाउँदै जान्छु। बासांसी जीर्णानी यथा विहाय नवानी घृणाति नरोपराणी तथा शरीराणी विहाय जीर्णा न्यन्यानी सम्याति नवानी देही। बाल्यकाल माता कुन्ता देवी पौडेल, पिता पराशर पौडेल, छ दाजुभाइ मध्ये जेठा हुनुहुन्छ उहाँ। बाल्यकाल गाउँमै बितेको छ उहाँको, र यो मैले केही सामग्री जुन प्राप्त गरेँ ती सामग्रीको आधारमा यो मैले तयार गरेको हुँ। यसमा केही तलमाथि भए यसपछि अहिले बोल्ने गुरुहरूले भन्नुहुनेछ। र यो खोटाङ जिल्ला हलेसी तुवाचुङ नगरपालिका अहिले त्यो पर्दो रहेछ नौ सल्ले, गुरुको जन्मस्थान यो जुन यहाँ गाउँ देखिएको छ हलेसी सल्ले गाउँ, त यही गाउँमा चाहिँ उहाँ जन्मिनु भएको। यसमुनि यो दुधकोसी यहाँ बगिरहेछ, दुधकोसी यहाँ देखिन्छ, र अत्यन्त सुन्दर रमणीय ठाउँ छ यो। र यो पोखरी पनि यहाँ सल्लेको पोखरी यो प्रसिद्ध नै रहेछ। र यो ठाउँ अत्यन्त सुन्दर मनोरम ठाउँमा जन्म भएको छ गुरुको। र यो दुधकोसी यो जुन अहिले अगाडि हामीले गाउँ हेऱ्यौँ,
हलेसी सल्ले गाउँ, यो गाउँको यो तलब बेसी छ, यो बिचमा एउटा खोला, यो दुधकोसी भयो ठुलो, यता यो बिचमा पनि अर्को सानो खोला छ, यता वारी पारी यो चाहिँ ठुलो यहाँ टार छ बेसी, है महादेव बेसी भनेर यो प्रसिद्ध छ। र हामी उता खोटाङ दिप्सुङ जाँदाखेरि यही बाटो हिँडेर जान्थ्यौँ, यो सम्झना अहिले पनि आइरहेको छ मलाई। र यसपछि अब गुरुको शिक्षामा गाउँकै विद्यालयबाट प्राथमिक शिक्षा प्राप्त गरेको बुझिन्छ, र त्यसपछि अब त्यस क्षेत्रका मान्छेहरू यहाँ जनकपुरको ज्ञानकुपमा आएर संस्कृत पढ्ने जुन परम्परा नै रहेछ पहिलेदेखिको, त्यो परम्परा अनुसार उहाँ र उहाँभन्दा पछाडिका हामी समेत पनि त्यो परम्परालाई धान्दै आएर पढेका हौँ। र यज्ञवल्क्य संस्कृत मावि ज्ञानकुपमा चाहिँ उहाँले त्यहाँबाट 10 कक्षा उत्तीर्ण गर्नुभएको बुझिन्छ, र त्यसपछि यालना विद्यापीठ मटियानीमा उत्तर मध्यमा, अहिले त्यो जनक हजारीमा त्यति बेला उत्तर मध्यमा थिएन, त्यो भएकोले उता यालना विद्यापीठ मटियानीबाट उहाँले उत्तर मध्यमा र शास्त्री पनि त्यहाँ सुरु गरेको बुझिन्छ, र त्यहाँ शास्त्री पढ्दै गर्दा नै उहाँ रानी पोखरी छात्रावासमा बस्नको लागि जुन कोटा छुट्याइन्थ्यो विभिन्न विद्यापीठको लागि, हो त्यो कोटा अनुसार उहाँ चाहिँ वाल्मीकि विद्यापीठमा जानुभएको, रानी पोखरी छात्रावासमा बस्दै वाल्मीकि विद्यापीठमा पढ्न थाल्नुभएको कुरा बुझिन्छ। र उहाँले नव्य व्याकरण विषयमा चाहिँ आचार्य गर्नुभएको छ 2028 सालमा, र 29 सालमा चाहिँ साङ्गवेद विद्यालय वाराणसीबाट दर्शनशास्त्रको अध्ययन गर्नुभएको बुझिन्छ, र वेदान्त न्याय सम्बन्धी पनि उहाँले विशेष अध्ययन गर्नुभएको चाहिँ थाहा हुन्छ। र अब यसपछि विषम 2025मा रानी पोखरी संस्कृत प्रधान पाठशालामा चाहिँ उहाँले केही समय शिक्षण गर्नुभएको रहेछ, र 32 देखि 2054 सम्म नेपाल संस्कृत विश्वविद्यालयमा प्राध्यापन, पहिलो संस्कृत अध्ययन संस्थान हो यता नेपाल संस्कृत विश्वविद्यालयमा प्राध्यापन गर्नुभएको छ, र 2048मा राष्ट्रिय सभा सदस्यमा चाहिँ मनोनित हुनुभएको रहेछ गुरु, र उहाँको विभिन्न उसमा संस्थाहरूमा संलग्नता पनि छ। अध्यक्ष 2052मा अधिकार सम्पन्न, बागमती ढल निर्माण सुधार आयोजना कार्यान्वयन तथा अनुगमन समितिको उहाँ अध्यक्ष हुनुभएको रहेछ। त्यसपछि सदस्य 2057मा पशुपति क्षेत्र विकास कोषको सदस्य हुनुभएछ, र त्यसपछि 2060मा गुठी संस्थान विद्वत परिषदको पनि गुरु सदस्य हुनुभएको रहेछ, र 2064देखि 2068सम्म 4 वर्ष जुन उपकुलपतिको कार्यकाल हो, 4 वर्ष नेपाल संस्कृत विश्वविद्यालयको चाहिँ उपकुलपति हुनुभएको छ गुरु। र उहाँको अब विशेषताहरू हेर्दाखेरि संस्कृत बाङ्मयका धुरन्धर विद्वान हुनुहुन्छ, कुशल प्रशासक पनि हुनुहुन्छ, राम्रो ढङ्गले विश्वविद्यालय सञ्चालन गर्नुभएको बुझिन्छ त्यति बेला, निर्भीक र स्पष्ट वक्ता पनि हुनुहुन्छ, अब यता पार्टीमा पनि सक्रिय, पार्टीमा निकै माथिसम्मै पुग्नुभएको, नेपाली काङ्ग्रेस पार्टीका बौद्धिक नेता मानिनु हुन्थ्यो, सात्विक त्यागी र सङ्घर्षशील व्यक्तित्व हुनुहुन्थ्यो गुरु। र उहाँको कृति यो 2076मा चाहिँ प्रकाशित भएको देखिन्छ, र भतिज परमेश्वर पौडेलको सङ्कलनमा पुर्ख्यौली नाम गरेको कृति चाहिँ यो एउटा लेख सङ्ग्रह प्रकाशित भएको देखिन्छ, र यो किताब रहेछ पुर्ख्यौली भन्ने, परमेश्वर पौडेलको सङ्कलन, गुरुका लेखहरू यसमा छन्। र यसमा चाहिँ अब यी 15 शीर्षकहरू यसभित्र रहेछन्, पशुपतिनाथ उपासना, योग कर्म सुकौशलम भन्ने, यी यो सबै म पढ्दिनँ, यो यहाँ देखिएकै छ, यी जुन कृतिहरू धर्म संस्कृति आदिसँग सम्बन्धित, पशुपति क्षेत्रसँग सम्बन्धित यी विभिन्न चाहिँ लेखहरू, यी थुप्रै लेखहरू, 15 लेखहरू यहाँ प्रकाशित भएका छन्। र अब गुरुको निधनमा, गुरुको देहावसानप्रति शोक सन्तप्त हुँदै धेरैले श्रद्धाञ्जली, धेरै सङ्घ संस्थाहरूले चाहिँ श्रद्धाञ्जली प्रकट गर्नुभएको देखिन्छ, र यो मैले फेसबुकबाट यहाँ साभार गरेको हुँ, गुरुकै चाहिँ फेसबुकबाट, र यहाँ महेश सन्यास आश्रम देवघाटको पनि सञ्चालक समितिको सदस्य हुनुहुँदो रहेछ गुरु, र उक्त समितिले पनि श्रद्धाञ्जली प्रकट गरेको छ गुरुप्रति,
यो अब खोटाङकै जुन एउटा संस्था हो काठमाडौँमा रहेको त्यसले पनि श्रद्धाञ्जली चाहिँ प्रकट गरेको छ। यो एउटा नमुनाको रूपमा मात्रै यहाँ प्रस्तुत गरेँ। र अब गुरुलाई नजिकबाट चिन्नेहरूकै शब्दमा गुरुका विशेषता भनेर यहाँ राखेको छु। जस्तो उहाँको निधनप्रति धेरैले चाहिँ फेसबुकका माध्यमबाट उहाँका विशेषताहरू उल्लेख गर्दै श्रद्धाञ्जली प्रकट गर्नुभएको छ। र यो एडिके डिपिके भन्ने नामबाट यहाँ गुरुको बारेमा थुप्रै यहाँ चाहिँ कुराहरू उहाँले चाहिँ लेख्नुभएको छ। यहाँ जस्तो अब यी नेपाल संस्कृत विश्वविद्यालयका पूर्व उपकुलपति, राष्ट्रिय सभाका प्रथम सदस्य, अब यी जुन संस्थाहरूको संलग्नता र उहाँको योगदानको यहाँ उल्लेख भएको छ। अब यो कान्तिपुर समाचारले पनि उहाँको विशेषताहरूलाई समावेश गर्दै यो समाचार प्रकाशन गरेको देखिन्छ। त यसै गरेर घनश्याम भण्डारीले पनि आफ्नो फेसबुकमा चाहिँ यसरी उहाँको विशेषताहरू धेरै उल्लेख गर्नुभएको छ। पुरुषोत्तम दाहाल सरले पनि उहाँको विशेषता जस्तो आध्यात्मिक ज्ञानका सागर, सरल व्यक्तित्वका धनी, स्पष्ट वक्ता, नेपालको लोकतान्त्रिक आन्दोलनका कर्मनिष्ठ साधक भनेर उहाँले चाहिँ यसरी उल्लेख गर्नुभएको छ। त प्रेम आचार्य सरले पनि यहाँ धेरै जस्तो स्पष्ट वक्ता, साधकी जीवनका दृष्टान्त, यहाँ प्रजातन्त्र प्रेमी, सन्त, निष्ठावान, यसरी यहाँ थुप्रै उहाँको विशेषताहरू उल्लेख गर्नुभएको छ। उमेश घिमिरेले पनि गुरुका यहाँ चाहिँ थुप्रै यहाँ चाहिँ विशेषताहरू जस्तो चाहिँ अब पशुपतिनाथ भगवान् र गुहेश्वरी देवीका सेवक, अध्यात्मनिष्ठ, त्यसपछि गएर अन रामानन्द गुरुजीका सरिदय मित्र, यस्तै पौरस्त्य विद्याका धरोहर, संस्कृत विद्याका पर्याय, विद्युत वरेण्य भनेर यसरी प्रजातान्त्रिक आन्दोलनका योद्धा भन्दै उहाँका विशेषताहरूलाई उल्लेख गर्नुभएको देखिन्छ। र परमेश्वर पौडेल उहाँ भतिज हुनुहुँदो रहेछ, उहाँले पनि यो चाहिँ गुरुको अन्तिम अवस्थामा चाहिँ शीघ्र स्वास्थ्य लाभको कामनाका सन्दर्भमा पनि यहाँ धेरै उहाँका चाहिँ वैशिष्ट्यहरूलाई उल्लेख गर्नुभएको छ। र गुरुले यहाँ चाहिँ कान्तिपुर पत्रिकामा दिनुभएको अन्तर्वार्ता रहेछ यो उपकुलपति हुँदाखेरिको, त्यो पनि यहाँ मैले प्रस्तुत गरेको छु। यो अहिले पढ्नु आवश्यक रहेन। र युवा अवस्था यो पनि गुरुकै फेसबुक वालबाट साभार गरेको छु युवा अवस्थामा भनेर कसैले उहाँको युवा अवस्थाको फोटो चाहिँ राखेको आफन्तले, र यो पनि यहाँ मैले प्रस्तुत गरेँ। र अन्तिममा अब यहाँ यो चाहिँ 2076 चाहिँ तिहारको अवसरमा यो नारद सरले चाहिँ आफ्नो फेसबुकमा चाहिँ यो फोटो राख्नुभएको रहेछ यहाँ दाजुभाइ दिदीबहिनीहरूका साथमा, विदुर गुरु यहाँनिर हुनुहुन्छ है। र यो पनि एउटा स्मरणका लागि मैले यहाँ प्रस्तुत गरेँ। र यसरी चाहिँ विदुर गुरुको यो चाहिँ जुन वैशिष्ट्य विशेषता छ, संस्कृत वाङ्मयप्रतिको जुन योगदान छ, यो जति व्याख्या गरे पनि नसकिने छ। त्यसैले यो छोटो समयमा यो छोटो समयको सदुपयोग गर्दै मैले यहाँहरूलाई यो स्लाइडहरू मार्फत चाहिँ उहाँप्रति श्रद्धा सुमनका स्लाइडहरू प्रस्तुत गरेँ। हस् विदुर गुरुप्रति पुनः हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै म बिदा चाहन्छु। हस् ओम। धेरै धेरै धन्यवाद महानन्द सर। अब यसपछि ढिलो नगरिकन म गुरुको वैदुष्यबारे चर्चा गरिदिनु हुन नेपाल सरकारका पूर्व सचिव श्री कृष्ण प्रसाद गेवालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ जयतु संस्कृतमका पनि सदस्य हुनुहुन्छ, विदुर गुरुका आनन्द चाहिँ चेला पनि हुनुहुन्छ। हवस्, म्युट अन म्युट छ क्यार, अनम्युट गरेर बोलिदिनु अनुरोध गर्दछु। कृष्ण प्रसाद गेवालीज्यू, उहाँको त नाम देखिँदैन।
देखिरहनु भएको छ त कृष्ण मुरारी गेवाली भनेर जोडिएपछि गरौँला अगाडि बढौँ हुन्छ हामी गुरुको वैदिश्य गुरुको सामाजिक योगदान र गुरुका अन्य विभिन्न विषयका योगदान बारे हामी चर्चा गर्ने क्रममा छौँ। अब यसपछि गुरुको राजनीतिक विषयको योगदान बारे चर्चा गरिदिनु हुन प्राध्यापक पुरुषोत्तम दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। मेरो म्युट छैन होला मलाई लाग्छ। धन्यवाद। आदरणीय अग्रज दाजु डाक्टर बद्री पोखरेलज्यू जो सभापतित्व गरिरहनु भएको छ, उपस्थित हुनुभएका सबै मित्रवर, म आज जयतु संस्कृतमका सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। आदरणीय विदुर प्रसाद पौडेल जसको जसका धेरै शिष्यहरू हुनुहुन्छ र उहाँको धेरैसँग सङ्गत छ र विभिन्न पाठोबाट उहाँको सन्दर्भमा मूल्याङ्कन गर्ने समीक्षा गर्ने सूचनाहरू समाजलाई दिन सक्ने क्षमता भएको साथीहरू यहाँ हुनुहुन्छ। म चाहिँ केही प्रसङ्गमा जुन मलाई विषयवस्तु दिएको छ त्यही सन्दर्भमा केही कुराहरू राख्ने अनुमति माग्छु म र म सबैभन्दा पहिला म आदरणीय गुरुको पार्थिव अवसानप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र मैले सामान्यत अलिकति पनि कुनै न कुनै योगदान भएको व्यक्तित्व र कुनै न कुनै कृति भएको व्यक्तित्वलाई मैले स्वर्गीय भन्ने गरेको छैन। म यहाँहरूसँग निवेदन गर्न चाहन्छु गुरुको पनि कृति छ, जस्तो भर्खरै हाम्रो भर्खर जसले जुन साथीले प्रस्तुत गर्नुभयो उहाँले पुर्ख्यौलीको सन्दर्भमा केही कुराहरू राख्नु भएको छ उहाँको रचनाको सन्दर्भमा र सबभन्दा ठुलो ज्ञानको निरन्तरताको कुरा हो। त्यस कारणले त्यो ज्ञानको निरन्तरता भइसकेपछि व्यक्तिको शरीरको अवसानलाई लिएर हामीले मलाई लाग्छ त्यो पार्थिव अवसानकै आधारमा स्वर्गीय नभनौँ भन्ने मेरो आफ्नो मान्यता छ। त्यस कारणले म आदरणीय गुरुको पार्थिव अवसानका प्रति म श्रद्धाञ्जली व्यक्त गर्छु र अरू जति शोक सन्तप्त परिवारको सदस्यहरू हुनुहुन्छ म उहाँहरूप्रति हार्दिक संवेदना पनि प्रकट गर्छु। हामी सबै समवेती नै छौँ एक प्रकारले भन्यो भने, लामो समयदेखि गुरुको सङ्गतमा रह्यौँ। म 2027 सालमा काठमाडौँ आइसकेपछि मैले उहाँलाई देखेको हो, भेटेको हो। त्यो बेलामा रानीपोखरी संस्कृत माध्यमिक विद्यालयमा उहाँ अध्यापन गर्न केही वर्षपछि आउनुभयो। उहाँको विषय व्याकरण थियो तर उहाँ अरूभन्दा अलिकति फरक हुनुहुन्थ्यो। त्यस बेलामा नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा विचित्रको चरण सुरु भइराखेको अवस्थामा उहाँ रानीपोखरीमा अध्यापन गर्न आउनु भएको, पढाउन आउनु भएको थियो र त्यो बेलामा हामी केही व्यक्तिहरू अलिकति सचेत बडा दुःख पाउँदा पाउँदै पनि र काठमाडौँको राजधानीमा पहाडबाट आएर चाहिँ अनेक किसिमले पढ्न जुटेका हामी साथीहरू केही सचेत साथीहरू थियौँ राजनीतिक रूपमा प्रारम्भदेखि नै। उहाँहरू हामी गुरुहरूसँगको सङ्गत खास गरेर त्यस बेलामा रानी पोखरीमा हामीलाई पढाउने दुईजना गुरुहरू अलि यङ, एकजना विदुर गुरु नै हुनुभयो, अर्को केही पछि आउनुभयो दुर्गा प्रसाद दाल। साह्रै उहाँको एक प्रकारले अत्यन्त अनन्य मित्र भन्दा पनि भाइ भन्दा पनि मित्र जस्तो भएर उहाँ रहनु भएको थियो। स्कुलमा अलि पछि आउनु भएको थियो। उहाँहरूले अलि इन्सपायर गर्नुभएको थियो लोकतन्त्रका प्रति, लोकतान्त्रिक सिद्धान्त र आदर्शका प्रति। अनि रामप्रसाद सुवेदी, अहिले हामीले जसलाई रामानन्द गिरी भनेर महेश आश्रमको सन्दर्भमा चर्चा गर्छौँ, उहाँ संस्कृत छात्रावासमा बस्नु भएको थियो, पछि उहाँले पढाउनु पनि भयो हामीलाई। उहाँ रामानन्द गुरुसँग उहाँको अत्यन्तै राम्रो सम्बन्ध, रामप्रसाद सुवेदी हुनुहुन्थ्यो पहिला जुन बेलामा उहाँले सन्यास ग्रहण गर्नुभएको थिएन त्यो बेलासम्म, त्यसपछि उहाँहरू सायद सँगसँगै जस्तो
भारतमा बनारस र दिल्ली गएर अध्ययन गर्नुभयो र एउटा नयाँ उचाइ प्राप्त गर्नुभयो रामानन्द गुरुले र विदुर गुरु चाहिँ फर्केर आउनुभयो नेपाल फर्किसकेपछि उहाँसँग मेरा धेरैवटा संयोगहरू छन् ती संयोग राजनीतिक रूपकै छन् ती संयोगहरू पहिलो कुरा त उहाँ नेपाल फर्किनु भइसकेपछि म त्यो बेलामा भर्खर प्रमाणपत्रको अन्तिम सत्रमा थिएँ त्यो बेला मलाई धेरै आवश्यकता थियो र मैले पत्रकारिता गर्ने एउटा इच्छा व्यक्त गरेँ उहाँसँगै भने मैले र हामी धेरैको पूर्वतिर खास गरेर पूर्वतिरबाट आएका हामी ओखलढुङ्गा सोलु दुकेल भोजपुरतिरबाट आएका मानिसहरूको अभिभावकको रूपमा हुनुहुन्थ्यो गुरु केही अरू पनि हुनुहुन्थ्यो तर मूलभूत रूपमा हामीसँग दिनदिनै भेट भइरहने प्रसङ्गले गर्दाखेरि उहाँ अभिभावक हुनुहुन्थ्यो हामीलाई वाल्मिकीमा पनि पढाउनु भयो उहाँले र गुरु बडो कठोर मानिनुहुन्थ्यो तर उहाँ कठोर होइन अत्यन्त कोमल पनि हुनुहुन्थ्यो त्यस सँगसँगै उहाँका शब्द उहाँका भनाइहरू अलिक कठोर जस्ता लागे पनि यथार्थमा उहाँ साह्रै भित्रैदेखि निष्पाप एक प्रकारले उहाँ र सबैभन्दा सरिदै सहयोगी हुनुहुन्थ्यो उहाँ कतिपय कुराहरू छन् ती अहिले म प्रसङ्ग नकोट्याउँ जुन सहृदयता उहाँले विद्यार्थीप्रति देखाउनु भएको थियो केही साथीहरू उहाँको सहृदयताको कारण उहाँहरू माथि पुग्ने अवसर पनि प्राप्त गर्नुभयो उहाँले उहाँले त्यो सहृदयता सायद नदेखाउनु भएको भए त्यो सम्भावना पनि थिएन होला बिचमै कता के पटाक्षे भएर जान सक्थ्यो होला र मैले पत्रकारिताको सन्दर्भ गर्दाखेरि उहाँले नै मलाई डोरो बाटो लाउनु भएको तुलसी भट्टराई त्यो बेलामा चाहिँ सरकारी पदमा हुनुहुन्थ्यो 34-35 सालमा अनि उहाँले तुलसीजी नेरी पुर्याउनु भयो र पत्रकारिताको प्रसङ्ग उहाँ भूमिगत रूपमा कुनै अखबारलाई विरोधी पञ्चायत विरोधी अखबारलाई सम्पादकीय लेख्नुहुँदो रहेछ त्यो बेलामा सरकारको अधिकृत भएर पनि उहाँ त्यो गर्नुहुने अनि उहाँसँग पुर्याउनु भयो मलाई र यसले लेख्न सक्छ कुरा गरौँ भन्दा अनि उहाँले तुलसीजीले मलाई लगेर नेपाल टाइम्समा ज्वाइन गराउनु भयो यसरी मेरो पत्रकारिताको जीवन सुरु भएर करिब 44 वर्ष म आज पनि अनवरत त्यो क्षेत्रमा छु विदुर गुरुको सबभन्दा ठुलो उहाँले लोकतन्त्र लोकतान्त्रिक स्वतन्त्रताको विषयमा उहाँका आध्यात्मिक पक्ष छन् वैचारिक अरू विशेषताका कुराहरू होलान् उहाँको ज्ञानका अरू पक्षहरू होलान् जो साथीहरूले प्रस्तुत गर्नुहुनेछ भर्खरै पनि अरू साथीहरूले भन्नुभयो नवराज भाइले पनि केही कुरा भन्नुभयो स्लाइडमा पनि हामीले केही कुराहरू देख्यौँ मभन्दा पछि अरू साथीहरूले पक्कै पनि उहाँका अरू चाहिँ सैद्धान्तिक कुराहरू बताउनु हुनेछ तर मैले खालि यो राजनीतिक पक्षलाई मात्रै उठान गर्न भनेर मलाई भनेको हुनाले मैले यही कुरा मात्रै राख्दैछु उहाँ स्वतन्त्रताका पक्षमा यति विधि प्रतिबद्ध हुनुहुन्थ्यो जब बिपी कोइराला नेपालमा राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिएर नेपाल फर्किनु भयो त्यसपछि विदुर गुरु चाहिँ कलेजमा पढाउँदा पढाउँदै निरन्तर जब जयबागेश्वरीमा खुला भयो 34-35 पछि त्यसपछि उहाँ निरन्तर त्यहाँ जानुभयो बहस गर्नुभयो विचार विमर्श गर्नुभयो गरिरहनु भयो र आफ्नो प्रतिबद्धता र निष्ठालाई सधैँभरि बडो राम्ररी प्रकट गरिरहनु भयो त्यस बेलामा निर्दलीय पञ्चायतको र राजाको निरङ्कुश भएको बेलामा एउटा कलेजमा पढाउने प्राध्यापकले त्यसरी गएर बहस गर्नु कि अत्यन्तै कठिन कुरा थियो उहाँसँग सँगसँगै अर्को एकजना व्यक्तित्व हुनुहुन्थ्यो हरिप्रसाद नेपाल पद्मकन्या कलेजमा पढाउनुहुन्थ्यो उहाँहरू प्रायशः दुईजना सँगसँगै त्यहाँ गएर बहस गर्ने काम गरिरहनुहुन्थ्यो र जब 36 साल जनमतसङ्ग्रहको सन्दर्भ सुरु भयो त्यस बेलामा उहाँ अब हामी म त दुई तिनचोटि त्यस बेलामा पनि पक्राउ परिसकेका थिएँ 35 सालमा पनि 34 सालमा पनि अनि 36 सालको प्रारम्भमा उहाँ पनि हरेक सन्दर्भमा हामीलाई उहाँले सार्वजनिक रूपमा मद्दत गरिरहनु भयो उहाँले बहस गरिरहनु भयो उनीहरू ठिक छन् भन्ने कुरा तर्क गरिरहनु भयो र पछाडिपट्टिबाट बौद्धिक सहयोग गरिरहनु भयो आन्दोलनको लागि त्यसपछिका दिनमा जब बहुदल निर्दलको प्रश्न उठ्यो जनमतसङ्ग्रहको जिल्लामा गएर उहाँ प्रचारमा संलग्न हुनुभयो बहुदलका पक्षमा बिपी कोइरालाका आह्वान अनुसार सबै जानुपर्छ भन्ने भइसकेपछि त्यो बेला अलिकति फुक्लो वातावरण पनि थियो म पत्रकारिता पनि गर्दै थिएँ यता नेपाल विद्यार्थीसँगमा काम गर्दै थिएँ त्यस्तो बेलामा उहाँहरूले धेरै ठुलो योगदान आफ्नो क्षेत्रमा गएर गरिरहनु भयो र त्यो बेलामा के एउटा चर्चा थियो भने पञ्चायतले जित्यो भने यो प्राध्यापकहरू जो जो बहुदलका पक्षमा लागे उनीहरूलाई चाहिँ निष्कासन गरिनेछ भनेर व्यापक एउटा भय सिर्जना गरिएको थियो तर उहाँले त्यो भयलाई
अस्वीकार गर्दै त्यसबाट कुनै त्यसलाई वास्तै नगरिकन बहुदलका पक्षमा उहाँ सक्रिय हुनुभएको थियो। र एउटा समय कस्तो भयो भने म नेपाल विद्यार्थी संघको तर्फबाट बद्रीदाई त्यो बेला मेरो चाहिँ आदरणीय अग्रज भए पनि भोटर हुनुहुन्थ्यो दाजु, बडो खुसी लागेको छ। र चाहिँ म नेपाल विद्यार्थी संघको तर्फबाट म सभापतिमा उम्मेदवार उठ्दाखेरि उहाँ निर्वाचनमा हुनुहुन्थ्यो त्यो बेलामा, र उहाँले मलाई यति विधि यस्ता कुराहरू बताउनु भयो, पछि जानकारी दिनुभयो त्यो बेलामा कसरी भोटिङ प्याटर्न कस्तो भइराखेको रहेछ भनेर उहाँ यति प्रसन्न हुनुभएको थियो, त्यो एउटा भनै नसक्ने अवर्णनीय त्यो बेलामा एउटा आनन्द भएको थियो। किनभने हामी त्यस बेलामा नेपाल विद्यार्थी संघको साथीहरूले जम्मा चारवटा मात्रै कलेजमा जितेका थियौँ, काठमाडौँ उपत्यकामा, किर्तिपुरमा, पद्मकन्यामा, हामी कहाँ र अनि अलिकति आंशिक रूपमा शङ्करदेवमा जितेका थियो वाल्मिकीमा बाहेक। यसरी हामीले त्यो बेलामा गुरुले हामीलाई यति विधि इनपुट दिइरहनु भयो, सहयोग गर्नुभयो, त्यो प्रतिबद्धता भनेको अत्यन्त ठुलो कुरा हो। त्यसपछि एउटा घटना घट्यो, अञ्चलाधीशले गुरुलाई पक्राउ गरे र त्यो बेलामा अञ्चलाधीश को थियो कुनै मैले नाम त ठ्याक्कै अहिले बिर्सेँ, 2037 सालतिरको कुरा हो यो, र म त्यो बेलामा सभापति नै थिएँ। गुरुले एक दिन पशुपतिमा एउटा कुनै धार्मिक कार्यक्रममा सार्वजनिक कार्यक्रममा उहाँ बोल्नु भएछ र उहाँले राजाको गुणको विषयमा राजाले के पालन गर्नुपर्छ जनताका निम्ति भन्ने विषयमा बडो सैद्धान्तिक कुरा गर्नुभएछ उहाँले। अनि त्यो सन्दर्भ ठ्याक्कै अहिले मैले बिर्सेँ, मलाई कण्ठ थियो त्यो घटना त्यो विषयमा, र राजाको विरुद्ध घृणा फैलाउने अभियोगमा उहाँलाई पक्राउ गरियो, पुर्जी दिएर लगेर थुनिदियो। सायद 17 दिन या 19 दिन उहाँलाई थुनिसकेपछि अनि म सभापतिको रूपमा म धेरैचोटि त्यो विषयलाई लिएर डेलिगेसन गएँ उहाँलाई थुनेको सन्दर्भमा। अनि अञ्चलाधीशले के भनिरहनु भयो भने उहाँले लिखत गर्नुहोस् न त एउटा सानो, मैले बोलेको गल्ती हो, म राजाप्रति प्रतिबद्ध छु, राज संस्थाप्रति, यो व्यवस्थाप्रति प्रतिबद्ध छु भनेर दुईवटा वाक्य लेख्न लाउनुहोस् न त तपाईँ, अनि बल्ल उहाँलाई मैले छोड्छु भन्छ भन्नुभयो अञ्चलाधीशजीले, कुन आउँथ्यो कुनै। अनि मैले यो कुरालाई उहाँलाई भने के तपाईँ गर्नुहुन्छ सोध्नु त पर्यो नि, उहाँले भन्नुभयो मलाई के फरक पर्छ र, मलाई जागिर मेरो कोही छैन केही छैन, केटाहरू छन् अब सक्ने भइसके, भाइहरू छन् समर्थ भइसकेका छन्, उनीहरू आफ्नो बाटो लाग्छन्, मलाई केही छैन, मलाई कति दिन थुन्ने थुन्नु भनिदिनु भनिदिनु भयो मलाई। मैले यही कुरा अञ्चलाधीशजीलाई गएर भने, तपाईँ कुनै पनि कन्डिसनमा उहाँले कुनै पनि ढङ्गको माफी माग्नुहुन्न र म पनि उहाँलाई यो विषयमा प्रेरित गर्दिनँ, तपाईँलाई मन लाग्छ भने थुन्नुहोस् भने एक दिन अत्यन्तै अलिक बढी एकदम बहस भयो। त्यसपछि फेरि अब जानु पर्यो, यता साथीहरू कराइरहनु भएको थियो हाम्रो पढाइ छुट्यो के भयो आदि इत्यादि, फेरि म गएँ अनि कतिपय शिक्षक साथीहरू सिनियरहरूले त्यहाँका पदाधिकारीहरूले पनि के भन्नुभयो भने उहाँले माफी माग्दिए भइहाल्यो नि त एक लाइन लेख्न के फरक पर्यो भन्नुभयो, तर उहाँले मान्नु भएन। अनि अन्तिममा एउटा नेगोसिएसन गरौँ, अञ्चलाधीशलाई पनि अप्ठ्यारो परिसकेको थियो, अनि अन्तिममा के गरौँ भने यसो गरौँ न त पुरुषजी, तपाईँ स्वतन्त्र विद्यार्थी युनियनले हाम्रो पठन पाठन बिग्रिएको हुनाले उहाँलाई छुटाइदिनुहोस् भनेर, उहाँलाई हामीले जिम्मा लिन्छौँ भनेर लेख्नुहोस् भनेर। अनि उनले राजा राज संस्था के भन्नुभयो, मैले भने त्यो चाहिँ म मान्दिनँ, किन को मान्छे जिम्मेदार हुनसक्छ र, उहाँ यसै पनि उहाँ आफै कि सक्नुहुन्थ्यो नि त, मैले भनेर मान्नुहुन्छ र उहाँले भने, मैले त्यसो भए स्वतन्त्र विद्यार्थी युनियनले चाहिँ तपाईँहरूले जिम्मा लिइदिनुहोस् त, केही नलेख्नुहोस् ल, म हारेँ यी गुरु पण्डितहरूसँग केही लागेन मेरो भनेर भन्नुभयो उहाँले, किन अब कतैबाट अरूले पनि भने होला। त्यसपछि उहाँ छुट्नुभयो र जानुभयो, र उहाँले त्यस बेलामा क्षमा मागेको भए सम्भवतः तुरुन्तै छोड्न उनीहरू तयार हुन्थे, तर उहाँले मान्नु भएन र उहाँले व्याख्या गरिदिनु भयो राजा भनेको कस्तो हुन्छ भनेर। शास्त्रीय दृष्टिकोण मैले प्रस्तुत गर्दा अहिलेको राजाको विरोध कसरी भयो मलाई त्यसको जवाब तपाईँ दिनुहोस् न, कि तपाईँलाई लाग्छ कि यो शास्त्रीय कुराभन्दा बाहिर छन् राजा भन्ने तपाईँलाई लाग्छ भनेर अञ्चलाधीशलाई ठाठाडै हप्काइदिनु भयो तर्क गरेर। त्यो हिसाबले उहाँको एउटा निष्ठा प्रकट भयो। त्यसपछिका दिनमा उहाँ निरन्तर कुनै न कुनै रूपले स्वतन्त्रताको आन्दोलन लोकतान्त्रिक आन्दोलनमा समाहित भइरहनु भयो, र 2037 सालपछि प्राध्यापकहरूले यो नेपाल प्राध्यापक संघ खडा गर्ने पुनर्जीवन दिने एउटा अभियान सुरु भयो, र त्यो अभियान अन्तर्गत पहिलो निर्वाचनमा तदर्थ समितिमा होइन पहिलो निर्वाचनमा बिसी मल्ल अध्यक्ष हुनुभयो, र त्यस बेलामा 4 या 10 कति मलाई ठ्याक्कै सङ्ख्या याद भएन, अब कोही साथीलाई मेमोरीमा छ भने भन्नुहोला, र विदुर गुरु केन्द्रीय सदस्य जित्नुभयो,
10 जना हो मैले ठ्याक्कै याद भएन। अनि त्यो बेलामा विदुर ग्रुपका हाम्रो संस्कृत क्षेत्रबाट त्योभन्दा पहिला सदस्यहरू नभएको अवस्था थियो, हुन त तदर्थ समितिमा पनि बसेर उहाँले काम गर्नुभयो जस्तो लाग्छ मलाई। अनि उहाँ जित्नुभयो चुनाव र खटेर काम गर्नुभयो र बिसी मल्ल राजनीतिक रूपमा अझ उत्प्रेरक जस्तो देखिनुभयो र विदुर गुरुको हरेक कुरा बिसी मल्लले सहयोग मतलब उहाँको सुझाव लिने गर्नुहुन्छ र उहाँको एकचोटि मैले उहाँले गरेको प्रशंसा सुनेको छु। विदुर पौडेल नहुने हो भने हाम्रो यो टिम चाहिँ वैचारिक रूपले अलिकति हल्का हुने रहेछ, उहाँ भएको हुनाले हाम्रो एउटा गहनता महत्त्व प्रकट भयो भनेर धेरैचोटि मैले बिसी मल्लको मुखबाट सुनेको छु। बिसी मल्ल भनेको नेपालको राजनीति शास्त्रको प्रकाण्ड विद्वान मात्रै होइन, उहाँ हामी सब धेरै राजनीति शास्त्रका विद्यार्थीहरूको अभिभावक पनि हुनुहुन्थ्यो र उहाँले त्यसरी अगाडि बढाउनु प्राध्यापक सङ्घ मार्फत राजनीति र 2046 साल अब 42 सालको मैले कुरा छोड्यौँ। 2046 सालमा प्रसङ्गवश कस्तो भइदियो भने हामी धेरै एक्टिभ भइरहेको थियौँ संयुक्त जनआन्दोलनको सन्दर्भमा, हामीले चाहिँ मिटिङहरू धेरै भूमिगत रूपमा गरिराखेका हुन्थ्यौँ र दिल्ली बजारतिर हाम्रो अड्डा बनाएको थियौँ के गौतमजीको उसमा वसन्त गौतमजीकोमा र त्यहाँ मिटिङ हुन्थ्यो धेरै जस्तो र त्यसमा मल्ल सरदेखि सब धेरै मान्छेहरू त्यसमा सौभाग्यजङ उहाँ जानुभयो बितेर मल्ल सर पनि जानुभयो र विदुर गुरु सधैँ त्यसमा नियमित उहाँ उपस्थित हुनुहुन्थ्यो, कृष्ण कनाल सर अहिले पनि हुनुहुन्छ त्यसमा सामेल हुनुहुन्थ्यो र यसरी नरहरिजी थुप्रै थियौँ। अब त्यही अब यसमा अहिले नाम लिएर सम्भव छैन, अब म पनि त्यसमा सहभागी भइरहेको थिएँ र हामी वाल्मीकि क्याम्पसबाट 4 जनालाई त्यस बेलामा 4 जनालाई नोटेड भनेर अञ्चलाधीशले भन्या रहेछ। एकजना चाहिँ विदुर गुरु, एउटा चाहिँ मलाई नै भन्या रहेछ सन्तोष पन्त विनोद सर, अहिले बितेर जानुभयो उहाँ विनोद सर, अनि त्यसपछि गएर वासुदेव आचार्य उहाँ रिटायर हुनुभयो र तोयराज नेपाल, यति मान्छेलाई चाहिँ एकदमै भित्रबाट अब किन गरे हो मलाई थाहा छैन, साह्रै प्रेसर गरिया थियो त्यो बेलामा हाम्रा विरुद्ध त्यो जनआन्दोलनको सन्दर्भमा चाहिँ प्रशासनबाट, त्यसमध्ये विदुर गुरु र म चाहिँ हामी चाहिँ पक्राउ पऱ्यौँ, सायद अरू साथीहरू चाहिँ त्यो अवस्था आएन र त्यसपछिका दिनमा उहाँ निरन्तर लागिरहनु भयो र राष्ट्रिय सभासम्म पुग्नुभयो नेपाली कङ्ग्रेसको तर्फबाट उहाँले योगदान गर्नुभयो र मैले गुरुको मूल्याङ्कन गर्दा 2-3 भाषामा अब म छोट्याउँछु 2-3 कुराहरू मलाई लागेको कुरा। एउटा कुरा त उहाँले 46 सालको संयुक्त जनआन्दोलनको सन्दर्भमा त्यो बेलामा 8 गरेर चाक्सीबारीको बैठकमा जानेहरू अत्यन्तै कम थिए, त्यो पनि युनिभर्सिटीमा पढाउँदा पढाउँदै जानेहरू अत्यन्तै थोरै थिए र विदुर गुरुले नेपाली कङ्ग्रेसको तर्फबाट खोटाङ जिल्लाको तर्फबाट प्रतिनिधिको रूपमा उहाँभित्र भाग लिइरहनु भएको थियो त्यस बेलामा 46 सालमा र उहाँले नै मलाई पर्यवेक्षक म जानुपर्ने भयो, पत्रकारको कार्डले दिने कि नदिने भन्ने भयो, म त यसै पनि जान्न सक्थेँ तर उहाँले के भन्नुभयो भने तिमीलाई चाहिँ तिमी पर्यवेक्षक भएर हिँड भन्नुभयो र मलाई ओखलढुङ्गाको कुन चाहिँ साथीले दियो पर्यवेक्षक बनाएर मलाई भित्र लिएर जानुभयो र त्यो म 3 दिनसम्म 5-6-7 म लगातार त्यहाँनिर भाग लिएर बसेँ, म उहाँसँगै सँगै हामी थियौँ सँगै बसेर बसिरह्यौँ र उहाँ बडो विश्वासका साथ अब परिवर्तन हुन्छ भन्ने कुरामा एउटा यस्तो खालको निष्ठापूर्ण ढङ्गले उहाँ र विश्वासपूर्ण ढङ्गले उहाँले आफूलाई उपस्थित गराइरहनु भयो। अब उहाँको राजनीतिक रूपमा अरू धेरै कुराहरू छन् मलाई चाहिँ लागेको, तर 3-4 कुराहरू राजनीतिमा हुनु जरुरी छ। एउटा कुरा सिद्धान्तप्रतिको निष्ठा शब्दमा होइन त्यो आचरणमा प्रकट हुनुपर्छ। विदुर पौडेलसँग सिद्धान्तको ज्ञान त छँदै थियो, उहाँसँग पूर्वीय दर्शनको जति ज्ञान थियो उहाँले मार्क्सवादलाई त्यसै गरी र मार्क्सवादलाई उहाँले फर्लक्क पचाउनु भएको थियो। उहाँले त्यो दास क्यापिटल भन्ने पुस्तक त्यो मस्को चाहिँ प्रगति प्रकाशनबाट प्रकाशित भएको थियो पुँजी भनेर, त्यो हिन्दीमा हो कि नेपालीमा थियो मलाई याद छैन, सबै भोलम लिएर गएर पढ्नु भएको थियो, म छक्क परेँ किन पढ्नु भएको भनेपछि होइन यो विपक्षीहरूको विचार नपढिकन हामी हाम्रो विचारलाई कसरी व्याख्या गर्न सकिन्छ, उहाँले त्यो खर्लक्कै पढ्नु भएको थियो। उहाँले आध्यात्मिक दर्शनका बेपत्तै कुराहरू पढ्नु भएको थियो, यसमा सन्देह छैन, उहाँले साथीहरूले भन्नु होला विज्ञान र अध्यात्मलाई यति विधि, मैले त्यो गुरुको कुरो पढ्दाखेरि पछि चाहिँ खप्तड स्वामीको धर्म विज्ञान
आवाज सुनिएन अनमिट भयो अनमिट भयो म्यूट भयो म्यूट भयो गुरु दाइ म्यूट भयो त्यसै गरी व्यक्त गर्न गरिरहनु भएको अवस्था थियो त्यसैले उहाँले विचार सिद्धान्त र व्यवहारलाई यसरी राम्ररी सन्तुलन गरेर लिएर जानु भएको थियो पहिलो चाहिँ मलाई त्यो उहाँको सबैभन्दा ठुलो लाग्यो दोस्रो कुरा उहाँ आफ्ना कुरामा यति उत्तरदायित्व ढङ्गले बोल्नुहुन्थ्यो कि आफ्ना कुराहरूलाई भोलि कसैले क्षमा माग्नुपर्ने गरी बोल्नुपर्छ कि पर्दैन हामी त कहिले काहीँ जोसिएर जे पनि बोलिराखेका हुन्छौँ तर उहाँ होइन आफ्ना कुरा उत्तरदायी ढङ्गले उहाँले आफ्ना कुराहरू राख्ने क्षमता राख्नुहुन्थ्यो उहाँ कसैसँग पनि चाहिँ कसैको भयमा उहाँ कहिल्यै पनि पर्नु भएन र लोभमा पनि पर्नु भएन अर्को उहाँ पारदर्शी हुनुहुन्थ्यो आफ्ना सबै कुरा प्रकट गरिदिनुहुन्थ्यो कुनै कुरा लुकाएको मैलाई थाहा छैन उहाँ र तेस्रो कुरा उहाँको जीवन आफै एउटा लोकतन्त्र थियो यति सरल एउटा प्राध्यापक सधैँभरि कमेज सुरुवालमा कुद्ने दौरा सुरुवालमा कुद्ने जुत्ता चप्पलमा कुदिराख्ने उहाँले कहिल्यै पनि कुनै आडम्बर देखाउनु भएन र राजनीति गर्ने मान्छेहरूले जनतासँग जाँदाखेरि जस्तो पुराना मान्छेहरू हामी देख्छौँ गणेश मान्झी चप्पल लाएर हिँड्थ्यो भने महेन्द्र नारायणजी चप्पलै लाएर हिँड्थ्यो बिपी कोइराला पनि सामान्यतः उहाँ चाहिँ अलिक एकदम राम्रो भएर टिपटप भएर हिँड्नुपर्ने मान्छे तर पनि उहाँ सहज र सरल हुनुहुन्थ्यो हामीले देख्दाखेरि अन्तर्राष्ट्रिय नेतृत्वका मान्छेहरू पनि हामी राम्रा त्यसै गरी देख्छौँ त विदुर गुरुमा त्यो एउटा सरलपन बडो विचित्रसँग थियो उहाँको ज्ञान र उहाँको लुवाई यस्तो हेर्नु हो भने त्यस्तो लुवाई गर्ने मान्छे त्यत्रो ज्ञानी होला र त्यति असल होला भनेर मान्छेले सोच्न पनि सक्दैन थियो त्यो अवस्थामा उहाँको उहाँलाई हेर्न सकिन्थ्यो र मेरो बुझाइमा सिद्धान्त शब्दमा मात्र सीमित हुन्छ यदि हामीले आफ्नो आचरण र व्यवहारमा त्यसलाई अनुवाद गर्न सकिएन भने विदुर गुरुले आफ्नो ज्ञानलाई आफ्नो आचरण र व्यवहारमा अनुदित गर्नुभएको थियो र जुन उहाँको निष्ठा हो लोकतन्त्र प्रतिको लोकतान्त्रिक आन्दोलनको र खास गरेर उहाँले नेपाली कङ्ग्रेससँग जोडिएर नेपालको प्रजातान्त्रिक आन्दोलनलाई जसरी अगाडि बढाउनको निम्ति योगदान गर्नुभयो त्यो उहाँले आफ्नो आचरणमा समेत जोडेर लिएर जानुभएको थियो एउटा सानो कुरो एउटा छ सन्दर्भ मैले छुटाउन आँटेँ कि जस्तो लाग्यो उहाँसँग म 51 सालपछि नेपाली कङ्ग्रेसको यो प्रशिक्षणको कार्यक्रममा म प्रचार विभागमा 41 सालदेखि नै काम गरेको त्यो बेलामा र म 57 सालसम्म काङ्ग्रेसको प्रचार विभागमा काम गरेँ त्यो गर्दाखेरि उहाँ प्रायः प्रशिक्षणमा जानु पर्थ्यो प्रचारमा भए पनि र कतिपय ठाउँमा विदुर गुरु प्रमुख अतिथि भएर अनि म पढाउने मान्छे भएर जानु पर्थ्यो चितवनमा पुग्दाखेरि एकजना मान्छेले यस्तो नमिठो र अप्रिय शब्दमा एउटा कुरा भन्नुभयो कुनै साथीले विदुर गुरुका आँखाभरि आँसु आएर उहाँ रुनुभयो सबै 400-500 साथीहरू हुनुहुन्थ्यो सबैजना रुए त्यो कुराले उसले के भनेको थियो भने विदुर पौडेल तपाईँ पनि त यो सरकार त्यो बेला ठ्याक्क यो 36 र 74 विवाद परिरहेको थियो त्यो बेलाको कुरा हो तपाईँ पनि त त्यो चाहिँ गणेशमान र कृष्णप्रसादलाई सहयोग गरेर आउने मान्छे तपाईँ कसरी निष्पक्ष हुन सक्नुहुन्छ यो ठाउँमा हामीलाई पढाउन भनेर त्यो साथीले उठाउँदाखेरि उहाँले त्यो एकदम नै उहाँलाई कति पिन्च परेछ म भन्न सक्दिनँ उहाँले भन्नुभयो म आन्दोलनमा चाहिँ प्रजातान्त्रिक आन्दोलनको मान्छे हुँ र म संयन्त्रको हिसाबले म नेपाली कङ्ग्रेसको हुँ मलाई कुनै व्यक्तिको भनेर नदेखाऊ म विवेकको बाणी बोल्छु कसको र कसको भनेर छुट्याउने काम तपाईँले गर्ने होइन भनेर जवाब दिनु उहाँले म विवेकको बोली बोलेर अगाडि बढ्ने मान्छे हुँ र जो मान्छे विवेकको बाणी बोल्न सक्दैन त्यो मान्छे प्रजातन्त्रवादी हुन सक्दैन विवेकलाई धरौटी राख्ने मान्छे प्रजातान्त्रिक हुन सक्दैन उहाँले 500 साथीहरूको बिचमा दिनुभयो त्यो जवाब त्योबाट त्यो दिन उहाँको आँखाभरि आएको आँसु अहिले पनि मलाई त्यो फिल जहिले पनि भइरहेको छ म अब धेरै कुराहरू नभनौँ साथीहरू धेरै हुनुहुन्छ म अरू साथीहरूका कुरा भ्याएसम्म गर सुन्न तयार छु म तर मेरो धेरै काम अरू पनि छ म सम्भव भएसम्म म सुन्नेछु आज यसमा जति साथीहरू जोडिनु भयो हामीले यसै गरी विदुर गुरुको विषयमा मात्रै होइन अब भोलि जस्तो विदुर गुरुको ज्ञान अझ रोकियो जस्तो लाग्छ मलाई उहाँका धेरै कुराहरू हामीले सार्वजनिक गर्नुपर्छ मैले धेरैचोटि उहाँलाई एउटा अनुरोध गरेँ तपाईँ लेखिदिनुहोस् बरु छाप्ने व्यवस्था अन्यत्रबाट हुन्छ भन्दा उहाँले खै लेख्ने कुरामा चाहिँ जति अभ्यास गर्ने कुरामा जाँगर देखाउनु भयो लेख्ने कुरामा चाहिँ त्यति जाँगर देखाउनु भएको छैन उहाँले पहिला मैले एउटा पत्रिका निकालेको थिएँ तुमुल भनेर त्यसमा एउटा आर्टिकल लेख्नु भएको थियो उहाँ र डाक्टर विद्यानाथ उपाध्याय ककसको आर्टिकल थियो त्यो अहिले अङ्क पनि छैन कतै प्रेस काउन्सिलतिर छ कि थाहा छैन मैले एकदम कराएपछि बल्ल बल्ल लेख्नुभयो त्यो पनि मलाई बोलाएर लेख्न लाउनुभयो त म भन्छु त लेख भन्नुभयो अनि मैले लेखेर लिएर आएको थिएँ
त्यति जाँगर चलाउनु भएन त्यसो गर्दाखेरि यत्रो विद्वता अनि यत्रो योगदान चाहिँ कतै न कतै उही अनुयायीहरू शिष्यहरू रहे भने त्यो भविष्यको पुस्तामा हस्तान्तरित हुँदो रहेछ अन्यथा अवस्थामा त्यो त्यत्तिकै त्यही एउटा समकालीन पुस्तामा सीमित हुने रहेछ अब त्यस कारणले साथीहरूले जो अलिकति हुनुहुन्छ बिदुरगुरको बारेमा हामीले केही लेखेर भविष्यमा छोड्यौँ भने त्यो भविष्यको मान्छेले पनि उहाँलाई पढ्न सक्छ यस्तै गरी बहस जसरी चलाइएको छ अब भोलिका दिनमा रचनाहरू पनि अनुभवहरू पनि या सम्पर्क नयाँ सूचना केही कुराहरू हामीले राखेर यसलाई निरन्तरता दिने प्रयत्न गरौँ म फेरि एकपटक गुरुप्रति हार्दिक श्रद्धा सुमन प्रकट गर्छु र सम्पूर्ण साथीहरू जो यसमा जोडिनु भएको छ म तपाईँहरूलाई धन्यवाद पनि दिन्छु र जयतु संस्कृतमका मित्रहरूलाई मित्रहरूप्रति म आभार प्रकट गर्छु मलाई केही शब्द राख्ने अवसर दिनुभयो यति भन्दै म आफ्ना भनेर टुङ्ग्याउँछु धन्यवाद नमस्कार धन्यवाद पुरुषोत्तम दाहालज्यू सारगर्भित र इतिहाससँग सम्बद्ध धेरै कुराहरू यहाँले प्रस्तुत गर्नुभएको छ र पुस्तान्तरणका कुरा पनि गर्नुभएको छ र अब म ढिलो नगरिकन गुरुको वैदिश्यबारे संक्षिप्त चर्चा गरिदिनु होला हामीसँग समय पनि धेरै छैन हामीले पाँच सात मिनटमा एकजनाको एकजनाले बोल्नुपर्ने परिस्थिति छ त्यस कारण पाँच सात मिनटको समयमा आफ्ना कुरा राखिदिनु हुन गुरुको वैदिश्यबारे चर्चा गरिदिनु हुन नेपाल सरकारका पूर्व सचिव श्री कृष्ण ग्यावालीज्यूलाई म हार्दिक अनुरोध गर्दछु कृष्ण ग्यावालीज्यू धन्यवाद सबैजनालाई नमस्कार अहि बिचमा चाहिँ म बत्ती गयो अनि बाहिरिनु पर्यो एकछिन त मोबाइलमा सुन्न खोजेँ त्यो डकुमेन्ट्री जुन प्रेजेन्टेसन भइरहेको थियो गुरुको बारेमा त्यसपछि मोबाइलको पनि ब्याट्री सकियो र म चाहिँ डिस्कनेक्टेड भएँ तर फेरि म ब्याक भएछु बत्ती आएपछि अब मेरो सहपाठी मित्र गुरुले धेरै कुराहरू भनिसकेका छ गुरुको बारेमा गुरुको चाहिँ अब बहुआयामिक मात्रै नभएर अब एक किसिमले सर्वाङ्गीण व्यक्तित्व छ धेरै विधा छन् गुरुको जीवनका धेरै पक्ष छन् म चाहिँ गुरुलाई मैले कसरी चिने भन्ने बारेमा र गुरुको के कुराबाट म प्रभावित छु भन्ने बारेमा मात्रै थोरै कुरा राख्न चाहन्छु मैले गुरुलाई एकजना सज्जन सदाचारी अलिकति कठोर भाव भङ्गीमा भएको तर बाहिर उयो नरिवल जस्तो बाहिर कडा भित्र नरम अहिले गुरुले पनि त्यो कुरा भन्यो र अत्यन्तै आफ्नो आदर्शमा निष्ठावान अलिकति पनि नझुक्ने सम्झौता नगर्ने एउटा त्यस्तो व्यक्तिको रूपमा पनि चिने मैले र एउटा मेहनती र प्रत्युत्पन्नमती अलि व्युत्पत्ति भएको र हरेक त्यो विषयवस्तुलाई भित्रसम्म पुगेर चिरफार गर्न सक्ने अब व्याकरण भनेकै चाहिँ त्यो शब्दको शल्यक्रिया गर्ने शास्त्र हो र व्याकरणमा उहाँ निष्णात नै हुनुहुन्थ्यो व्याकरणको प्राध्यापकै हो मलाई पढाउनु भएको पनि व्याकरण नै हो तर व्याकरण बाहेक अरू विषयको विवेचनामा पनि उत्तिकै निपुण त्यस्तो एउटा विद्वान चाहिँ प्राध्यापकको रूपमा पनि चिने वास्तवमा विद्वान प्राध्यापक भन्दा पनि उहाँलाई प्राज्ञ नै भन्दा हुन्छ किनभने प्राज्ञ जोसँग प्रज्ञा छ त्यो प्राज्ञ हो र त्यो प्रज्ञा भनेको एक किसिमको त्यो विद्वत्ताको चाहिँ उत्कर्ष हो विद्वत्ता पाण्डित्य अब त्यसमा चाहिने अब ज्ञान विवेक सबै कुरा हुन्छन् र आचरण पनि हुन्छ ती सबै कुराहरूको सम्मिश्रण भएको एउटा प्राज्ञ हो जस्तो लाग्छ मलाई सही अर्थमा अब अहिले प्राज्ञ शब्दको उपयुक्त अब सही ढङ्गबाट भएको छ कि छैन होइन शोचनीय छ तर यु वाज ट्रुली एन एकाडेमिसियन जस्तो लाग्छ यी दुईवटा हिसाबले मैले गुरुलाई चिन्छु व्यक्तिको रूपमा चिनेको चाहिँ मैले गुल्मीमा पढेँ 32 सालको पूर्व मध्यमा परीक्षा पास गरेपछि वाल्मीकि क्याम्पसमा आएको केही दिनमै मैले उहाँलाई भेटेआ हो जस्तो लाग्छ यो 33 साल सुरु भइसकेपछि 33 सालको साउनपछि मोटो घाटो हृष्टपुष्ट एकदम रातो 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 पिरो अनुहार भएको इष्टकोट र चाहिँ दौरा सुरुवाल लगाउने र अब एकदमै सादगी देखिन्छ व्यक्तित्वमा लगाइ खुवाइमा तर बोलीचालीमा चाहिँ अलि जटिल जस्तो पनि लाग्ने अलिक कठोर जस्तो पनि लाग्ने त्यस्तो व्यक्तिको रूपमा मैले सुरुमा परिचय पाएँ अहिले गुरुले भने जस्तै मैले त्यही ताक चाहिँ रामप्रसाद सुवेदी गुरुलाई पनि चिन्ने मौका पाएँ
र उहाँहरू दुवैजनालाई मैले सँगसँगै सँगसँगै चिने। पछि रामप्रसाद सुवेदीको बारेमा त हामी सबै अवगतै छौँ, एकजना आदरणीय रामानन्द गिरीको रूपमा उहाँ अवतरित हुनुभयो, अब अहिले देह अवसान पनि भयो। र अर्कोतिर फेरि उहाँहरू दुवैजनालाई चाहिँ वेदान्तप्रति अत्यन्तै अभिरुचि, जिज्ञासा र दखल पनि। अब रामप्रसाद सुवेदीज्यूले त अब वेदान्तमा विद्यावारिधि नै गर्नुभयो, र अनि मेरो पिताजी पनि वेदान्तमा रुचि राख्ने, त्यो अद्वैत संस्था भन्ने संस्थामा आबद्ध भएको हुनाले अनि रामप्रसाद गुरुलाई अद्वैत संस्थामा लिएर गएको थिएँ मैले। ल त्यतिखेर चाहिँ दुवैजनाले मलाई कहाँ भन्नुहुन्थ्यो, तेरो पिताजी चाहिँ वेदान्तको विद्वान, उहाँको पनि गुरु क्षितिशचन्द्र चक्रवर्ती, ल म पढ्न जान्छु त्यहाँ भनेर रामप्रसाद सुवेदीलाई अध्ययन संस्थामा लिएर गएपछि त्यहाँ चाहिँ सुरुमा मैले परिचय जस्तो गराएको थिएँ। त्यसपछि केही समय त्यहाँ उहाँले वेदान्तको बारेमा विचार विमर्शहरू पनि गर्नुभयो। बिजुर गुरुसँग त म अब व्यक्तिको हिसाबले चाहिँ बसे पनि सँगै, तर आवाज सुन्ने छैन, म्युट गर्नु पर्यो। बिदुर गुरुसँग म चाहिँ डेरा गरेर पनि बसेँ, डेरा गरेर बस्दाखेरि धेरै कुराहरू थाहा हुन्छन्। हाम्रो नेपालीमा एउटा भनाइ पनि छ, मान्छेलाई चिन्नु पर्यो भने सँगै बस्नुपर्छ या सँगै घुम्नुपर्छ, खास गरी अझ विदेशमा सँगै घुम्यो भने चाहिँ मान्छेको बारेमा भित्री कुराहरू थाहा हुन्छ। भने जस्तै म चाहिँ पुतली सडकमा र अनामनगरमा गरेर करिब 1 वर्ष जति बसेँ जस्तो लाग्छ। त्यसपछि म संस्कृत छात्रावास गएँ, त्यो 1 वर्ष उहाँसँगै नारद पनि थियो सँगै, ध्रुव चाहिँ आइसकेका थिएन, उसानै थियो। यी परमेश्वरहरू यिनीहरू त एकदमै फुच्चा थिए होला नि, कता थिए थाहा छैन, भाइका छोरा हुन् यिनीहरू। र अब बिदुर गुरु चाहिँ एक्लै हुनुहुन्थ्यो, हामी सबैलाई थाहा भयो कि कुरा हो। प्राविधिक हिसाबले जहाँसम्म प्राविधिक भन्न चाहेँ मैले, उहाँ चाहिँ विवाहित हो, तर उहाँले वैवाहिक जीवनमा प्रवेशै गर्नु भएन, उहाँ त्यस कारणले ब्रह्मचर्य व्रती हो, ब्रह्मचर्य प्रतावलम्बी हो, आजीवन चाहिँ ब्रह्मचर्यको पालना गर्नुभयो। मैले झुलुक्क चाहिँ गुरुआमालाई देखेँ जस्तो लाग्छ, तर पछि यहाँ उसमा के अरे यो पिपल बोट, दिल्ली बजार पिपल बोट डेरामा बस्दाखेरि मैती देवीकोमा हो क्यार, तर त्यसपछि चाहिँ मैले देख्न पनि पाइनँ, उहाँ एक्लै नै रहनुभयो। त्यो एक्लै रहँदाको अवस्थामा नारद र गुरु अनि हामीसँगै बस्थ्यौँ, र गुरुले चाहिँ नि एउटा रमाइलो प्रसङ्ग सुनाउँछु मैले, यो नारुवा हुन्थ्यो, यो नारदले चाहिँ व्रतबन्ध त सानैमा गरेको छ कृष्ण, तर यसले गायत्री मन्त्र केही जान्या पनि छैन, बुझ्न त विधि पनि यसलाई थाहा छैन, यसलाई सन्ध्याबन्धन कसरी गर्ने भनेर तैँले सिकाइदे, तैँ नै गुरु भइस भनेर गुरुले भनेपछि मैले नारदलाई चाहिँ अब सन्ध्याबन्धनको जुन विधि छ त्यो सबै सिकाइदिएका थिएँ। आचमन कसरी गर्ने, सूर्यलाई अघि कसरी दिने, प्राणायाम कसरी गर्ने, गायत्री जप कसरी गर्ने, गुरु वन्दना कसरी गर्ने आदि इत्यादि, र अनि खाँदाखेरि बल कसरी बल हाल्ने भनिन्छ नि भोजन गर्दाखेरि, यी सबै कुराहरू मैले नारदलाई सिकाएको पनि थिएँ। र गुरुसँग बस्दाखेरिको एउटा सम्झना के हो, त्यो 3 साल पूर्वगत फर्नुभयो, त्यसै दिनलाई हामीले राष्ट्रिय मिलमिलापको दिवस पनि भन्छौँ, त्यत्रो अब ज्यानै जोखिममा हालेर, अनि एयरपोर्टमा चाहिँ समर्थकहरू भेट्न जाने, भेट्न त के पाइन्थ्यो र, तर एउटा साङ्केतिक रूपमा स्वागत गर्न जाने भन्ने कार्यक्रम थियो, अनि त्यो कार्यक्रममा गुरुले हामीलाई जान भन्नुभएको थियो। त्यतिखेर मसँग परशुराम पोखरेल भन्ने साथी पनि बस्थ्यो, अहिले उनी पनि स्वामी भएका छन्, उनी पनि विवाह गरेनन्, काश्मीरतिर हो कि कतातिर गएर एउटा कुनै सम्प्रदायमा दीक्षित भएर आचार्य जस्तै भएका छन्, आश्रमहरू खोलेका छन्। उनी र म चाहिँ नि हामीहरू चाहिँ हामीलाई गाली गर्नुभयो, तिमीहरूले चिन्दैनौ मान्छे, एउटा यस्तो ऐतिहासिक क्षणमा तिमीहरू त्यहाँ जानु पर्थ्यो, पछि तिमीहरूलाई पछुतो हुनेछ, यो अवसर तिमीहरूले गुमायो भनेर भनेको, अहिले पनि मलाई याद छ, एकदम रिसाएर गाली गर्नुभएको थियो। त्यही पटक हो कि व्यक्तिगत रूपमा मसँग रिसाएको जस्तो लाग्छ, होइन भने त्यसरी रिसाएको सम्झना छैन। अब कहिलेकाहीँ अब अरूसँग रिसाउँदा म पनि त्यसमा परेँ होला, मसँग मात्रै रिसाउनु भएको चाहिँ त्यही बेलामा यो। र अब सँगै बस्दाखेरि त त्यही मैले भनिहालेँ, गुरुलाई अझ नजिकबाट चिन्ने मौका मैले पाएँ, र अब त्यसपछि त छात्रावासमा गइयो, त्यसपछि मसँग एक्लै नै त्यसरी मैले गुरुलाई व्यक्तिगत रूपमा चिन्ने इन पर्सन मौका त त्यसरी पाइनँ होला जति त्यतिखेर पाएँ। अब गुरुको बारेमा संक्षेपमा भन्नुपर्दाखेरि चाहिँ म के भन्छु भने,
अब उहाँले संस्कृत अलिकति उहाँको चाहिँ टिचरमा कुरा गर्छु, संस्कृत व्याकरण पढाउनुहुन्थ्यो। हामीले उत्तर मध्यमा सम्म पढ्दाखेरि चाहिँ नि पुष्कर गुरुले नै पढाउनु भयो जस्तो लाग्छ, पुष्करनाथ शर्मा हुनुहुन्थ्यो। र शास्त्रीमा गइसकेपछि या केशव पनि छन् होइन, मेरो सतीर्थ केशवले पनि भन्ला, शास्त्रीमा गइसकेपछि अरू चाहिँ अरू लागे जस्तो गुरुले वेदान्त लिए होइन, अब खिलनाथजीले ज्योतिष लिनुभयो, यस्तै केशव र मैले मात्रै यो गुरुसँग पढेको। र हामीलाई चाहिँ नि विष्णुराज गुरु, विष्णुराज आत्रेय गुरु शास्त्री पनि पढाउनु भयो, विदुर गुरुले पनि पढाउनु भयो, पुष्कर गुरुले चाहिँ शास्त्रीमा पढाउनु भयो जस्तो लाग्दैन। र माधव गुरुले, हाम्रो माधव गौतम सर हुनुहुन्थ्यो यहाँ, पढाउनु भयो। र प्रौढ मनोरमा पढ्थ्यौँ हामीले होइन, अरू ग्रन्थहरूको अलावा प्रौढ मनोरमा पढेर मात्र बुझ्दैन भने चाहिँ हामी संस्कृत छात्रावासबाट केशव चाहिँ अलि बिहानै उठ्ने, मभन्दा अलि फुर्तिला पनि, केशवको आफ्नै एउटा हिस्ट्री छ, अब त्यो उसले पछि भन्लान् पनि, तर धेरैलाई थाहा पनि छ, अत्यन्तै नजिक भएर वास्तवमा गुरुको शिक्षालाई व्यवहारमा चरितार्थ गर्ने प्रयत्न चाहिँ केशवले गरे। पछि अर्को ट्र्याक समाप्ति उनले बनारसमा गए होइन, न्याय पढ्छु भनेर केही समय त्यहाँ बसे, डेढ दुई महिना, त्यसपछि यहाँ आए। र उनले त अब उनले आफ्नो बारेमा आफै भन्न, गलेश्वर चिनेका हुन् पूर्वमा गर्ने बेलामा, अनि केशव र म चाहिँ बिहान दौडेर संसात्रावासबाट हामी थापाथलीमा बस्नुहुन्थ्यो, त्यो के छ नि त्यो सन्यासीहरू बस्ने आश्रम होइन, आश्रम त होइन त्यो स्कुटी जस्तो छ नि, त्यहाँ हामी चाहिँ पढ्न जान्थ्यौँ गुरुसँग, त्यहाँ गुरुले पढाउनुहुन्थ्यो। र अब एज अ टिचर, अब शिक्षकको प्राध्यापकको रूपमा भन्नुपर्दाखेरि म गुरुमा के पाउँथेँ भने अलिकति त्यो मात्रै म भन्छु, गुरुमा उही फ्युजन भनिन्छ नि, एक किसिमको विचित्र सम्मिश्रण के, एउटा गजबको चाहिँ सङ्गम थियो गुरुमा। गुरु साँच्चै भन्यो भने आफैले पनि भन्नुहुन्थ्यो, एकदम धेरै मेधावी होइन, त्यो प्रतिभाशाली पनि हुनुहुन्नथ्यो कि जस्तो लाग्छ मलाई, किनभने गुरुले आफै के भन्नुहुन्थ्यो भने त्यो म सँगै बस्दाखेरिको मेरो अनुभव, तँलाई बरु छिटो आउँछ तर छिटो बिर्सिन्छस् पनि, तँ अलिक ध्यान दिन्नस्, तर मलाई त्यति छिटो आउन्न, मलाई टाइम लाग्छ सम्झिनलाई भनेर भन्नुहुन्थ्यो कि केही कुराहरू पढ्नु भन्नु, तर यति मेहनत गरेर यति निष्ठा र लगावका साथ पढ्ने कि त्यो मेहनत त्यो निष्ठा त्यो लगाव त्यो समर्पणले नै वास्तवमा गुरुलाई पछि प्रतिपन्नमति बनायो। यो प्रतिपन्नमति भनेको चाहिँ खालि मेधाले मात्रै हुँदो रहेछ, त्यो त्यसमा परिश्रम पनि चाहिँदो रहेछ, निष्ठा पनि चाहिँदो रहेछ, समर्पण पनि चाहिँदो रहेछ होइन, त्यो चाहिँ सायद हामीमा ममा त्यति भएन होला, त्यस कारणले म त्यस्तो हुन सकिनँ जस्तो लाग्छ। र गुरु चाहिँ हुनुहुन्थ्यो, र त्यो सुपरफिसियल सतही विश्लेषणबाट कहिले सन्तुष्ट नहुने, एकदमै गहिराईमा जान पस्न चाहिने खोज्ने त्यो स्वभाव थियो। र गुरुको चाहिँ नि ज्ञानमा एउटा विचित्रको चाहिँ नि, अब अहिले भनौँ न कम्युनिस्टको शब्दमा अन्तर्विरोध भन्छन्, अन्तर्विरोध होइन कि एउटा विचित्रको समन्वयात्मक सङ्गमकै एउटा ब्लेन्ड थियो जस्तो लाग्छ मलाई, जस्तो विज्ञान र चाहिँ नि अध्यात्मलाई सँगसँगै चाहिँ पर्गेल्न होइन खोज्ने है र सक्ने पनि, र पर्गेल्ने मात्रै होइन कि त्यसलाई छिचोल्न पनि छ है, जबकि चाहिँ दुईवटा अलग अलग धार हुन् नि, साइन्स र स्पिरिचुअलिटीलाई, त्यसै गरी चाहिँ रिलिजन र फिलोसफी, दर्शनलाई, धर्मलाई होइन, धर्मको पनि त्यो भित्री मर्म, खालि धर्मको चाहिने यो कार्मिक चाहिने स्वरूप जुन छ, आचारको स्वरूप त्यो मात्रै होइन कि, धर्मको तत्त्व, धर्मको सन्देश के हो होइन, त्यो पनि फेरि कस्तो भने एक किसिमले सर्वधर्म जिज्ञा राखेर पढ्नुपर्छ भनेर भन्ने, क्रिस्चियनिटीको पढ्नुपर्छ भन्ने होइन, चाइनिजहरूले के भने के छ त्यो पनि पढ्नु, त्यस्तो एउटा गजबको उहाँको जिज्ञासा थियो धर्मको सम्बन्धमा। त्यो अध्ययनमा चाहिँ कहिले पनि उहाँ सङ्कुचित सीमित हुनु भएन, जिज्ञासा उहाँको अत्यन्तै चाहिँ फराकिलो थियो होइन। र अर्को चाहिँ नि अब विधाको हिसाबले भन्यो भने वेदान्त, मैले देखेको वेदान्त, तन्त्र र योग, यो तिनवटा जुन विधा छ हाम्रो संस्कृत बाङ्मयको, यी दर्शन नै हुन्, यी तिनवटा विधामा उहाँको पकड थियो, अचम्मको पकड थियो, कस्तो भने थियो, फेरि उहाँमा अर्को भएको कुरा चाहिँ अत्यन्तै प्रचुर आत्मविश्वास के, आफूले जानेको कुरामा, नजानेको कुरामा चाहिँ पख हेर्नुपर्छ, ग्रन्थ हेर्नुपर्छ भनेर भन्ने होइन, अडिनुहुन्थ्यो, एकछिन रोकिनुहुन्थ्यो, दुईपल्ट पढेर आएर पनि भन्नुहुन्थ्यो, अनि फलानुले पढिया छ त्यो पढ्नुपर्छ भन्नुहुन्थ्यो। एकचोटि चाहिँ गोपीनाथ कविराजले लेखेको संस्कृतहरू साधना भन्ने मोटो किताब चाहिँ छात्रावासमा हामी तिन चारजना बसेर पुरै सिद्ध्याएको मलाई सम्झना छ, केशव भए, अब म भएँ होइन, अरू पनि को साथीहरू हुनुहुन्थ्यो, त्यसरी पढ्नुहुन्थ्यो।
पूर्वीय र पाश्चात्य भनौँ, यो ओरिएन्टल र चाहिँ अक्सिडेन्टल भनौँ न, यो पाश्चात्य र पौरस्त्य दुई भाषाको जिज्ञासा प्रवेश दखल पनि त्यो पनि मैले देखेँ। अब आधुनिक विधामा पनि उत्तिकै रुचि राख्ने, अब त्यतिखेर चाहिँ छात्रावासमा हामी बस्दाखेरि चाहिँ 1779 कुरा थियो, यो मिल्टन फ्रिडम्यान र पल सेमुलसन दुईवटा अलग अलग धारका अर्थशास्त्री थिए होइन, र ती दुइटैको चाहिँ न्युजिकमा आइरहेको थियो स्टोरीहरू, दुइटै चाहिँ अङ्ग्रेजीमा उहाँको चाहिँ पकड हुन सकेन, त्यो चाहिँ उहाँको आफैले स्वीकार गर्नुभयो, तर अरू भाषाको माध्यमबाट त्यो पढेरै छान्ने, हामीलाई पढ्न लगाउने, अर्थ लगाउन लगाउने, खास गरी केशवले त्यसमा गर्थे, र चाहिँ ज्ञानचन्दजी पनि कहिले काहीँ आउनुहुन्थ्यो, शङ्कर भयो, शङ्कर अर्याल है, हामीहरूले चाहिँ नि मैले भन्दा पनि उहाँहरूले इकोनोमिक्सको स्टुडेन्ट भएको नाताले बुझाइदिने, त्यस्तो थियो उहाँको त्यो रुचि, रुचि मात्रै नभएर त्यसमा भनिहाले प्रवेश र दखलै थियो। त्यसले संक्षेपमा चाहिँ युवा चाहिँ स्कलर पोलिटिसियन जस्तो लाग्छ कि मलाई, अब पोलिटिसियन कुन अर्थमा भने उहाँ चाहिँ राष्ट्रिय सभाको सदस्य हुनुभयो होइन, त्यो पनि एउटा निष्कलङ्क छवि बनाएको, विलक्षण चरित्र भएको होइन, युनिक पर्सनालिटी भएको राष्ट्रिय सभाको सदस्य हुनुभयो, हामी सबैलाई चाहिँ थाहा छ होइन, तर त्योभन्दा पनि त्यो पदले चाहिने भन्दा पनि पदधारी राजनीतिकर्मी भन्दा पनि त्यो विचारले चाहिने उहाँ त्यो राजनीतिज्ञ, राजनीतिकर्मी र राजनीतिक व्यक्ति चाहिँ हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई। र अब उहाँले सबभन्दा मान्ने भनेको बिपीलाई हो, बिपीको बारेमा बिपीको निधनपछि 39 सालमा अरुणोदयमा हामीले चाहिँ एउटा बिपी विशेषाङ्क निकाल्यो, म त्यसमा त्यतिखेर सम्पादक मण्डलमा थिएँ कि जस्तो लाग्छ, र हाम्रै अनुरोधमा चाहिँ मैले चिनेको बिपी भन्ने एउटा लेख उहाँले लेख्नु भएको छ, त्यो खोजेर पढ्दा हुन्छ, त्यसलाई कतै निकाल्दा पनि हुन्छ, त्यो बिपीको बारेमा एउटा अचम्मको उहाँको त्यो अनुभूतिपरक दृष्टिकोण चाहिँ प्रतिबिम्बित छ, र डेमोक्रेसी र फ्रिडम चाहिँ कहिल्यै उहाँले अनवेभरिङ फेथ के कहिल्यै त्यो चाहिँ सम्झौता नगर्ने त्यो एकदमै अक्षुण्ण चाहिने आस्था र श्रद्धा उहाँले राख्नुहुन्थ्यो लोकतन्त्र र चाहिने स्वाधीनतामा, स्वतन्त्रतामा, त्यसको लागि अपुरूले धेरै उहाँको राजनीतिक व्यक्तित्वको बारेमा सविस्तार भनिसक्यो होइन, र अब यति भनिसकेपछि अन्तिममा छुट्टामा सही थाप्छु भन्दाखेरि अब गुरुको बारेमा धेरै कुराहरू छन् भन्न सकिन्छ, अन्तिममा चाहिँ म एउटा के कुरा भनेर पिट मार्छु भने म पनि गुरुको यो के भनाइसँग सहमत छु भने वास्तवमा गुरुले लेख्नु पर्थ्यो है, एउटा त्यो चाहिँ काम बाँकी रह्यो छुट्यो जस्तो लाग्छ, कति लेखहरू चाहिँ लेख्नु पनि भएको छ, मैले नै नपढेका पनि होलान्, कति फाटाफुट्ट अनुरोध गरेपछि लेख्नुहुन्थ्यो, त्यसलाई समेटेर सम्पादन गरेर कृति निकाल्ने कुरा त छँदैछ, तर एउटा मास्टर पिस चाहिँ कहिलेकाहीँ मैले भन्ने गर्थेँ हजुरको चाहिने लाइफ लर्निङ र लिगेसी भन्थेँ कि मैले अङ्ग्रेजीमा, तैँले अङ्ग्रेजी शब्द प्रयोग गरिस् नेपालीमा भन् भन्नुभएको थियो एकचोटि, हजुरको जीवन वृत्त, हजुरको चाहिने अध्ययन, हजुरले आर्जन गरेको विद्याको निष्कर्ष, किनभने अब योग वेदान्त तन्त्र जस्तो चाहिँ अति गम्भीर अति दुरूह चाहिने दर्शनको जुन विधा छ त्यसमा समान रूपमा प्रवेश भएको मान्छे चाहिँ दुर्लभै हुन्छ, बिरलै हुन्छ, त्यस कारणले हजुरको यो लर्निङ, यो रिफ्लेक्सन यसको, र एक किसिमको विरासत हजुरले जुन छोड्नुपर्ने हुन्छ, ती तिनटै कुरालाई समेटेर एउटा कृति निकाल्नुपर्छ गुरु भनेर भनेको थिएँ मैले एकचोटि, पख लेख्न भनेपछि अलि अल्छी गर्छु म, पख भन्नुहुन्थ्यो, त्यो चाहिँ एउटा अब बाँकी रह्यो, तर अब जे जति उहाँले छोड्नु भएको छ, जे जति लेखेर अथवा बोलेर अथवा चाहिँ अरू किसिमले इन्स्टिट्युसनल इन्डिभिजुअल मेमोरीको हिसाबले जति पनि छ, व्यक्तिगत अथवा संस्थागत स्मृतिमा जति सुरक्षित छन्, ती कुराहरूलाई एकै ठाउँ राखेर एउटा निकालिदिनुपर्छ जस्तो लाग्छ मलाई, निकालिहाल्नुहुन्छ। दोस्रो चाहिने मलाई के लाग्छ भने गुरु चाहिने एउटा जीवनको एउटा विशिष्ट अलि पृथक आध्यात्मिक सानाजन्य उत्कर्षमा महत्त्वाकाङ्क्षा राखेको मान्छे हो, त्यो गुरुको सम्पर्क थाहा पाएको होइन, उहाँले जाने जस्तो योग र तन्त्र खालि नट फर द सेक अफ लर्निङ ओन्ली, पढ्ने हिसाबले मात्रै, पढेर पढाउने हिसाबले मात्रै होइन कि त्यो व्यवहारमै चाहिने त्यसलाई चाहिँ अनुदित गर्ने, त्यो शिक्षालाई त्यो आचरणमै त्यसलाई चाहिँ चाहिँ प्रयोग गर्ने हिसाबले पढ्नुभएको हो, सिक्नुभएको हो, तर त्यसलाई अब हुन त अब स्वानुभव वेद्य भने छ होइन, अब यो मोक्ष साधनाको कुरा गर्दाखेरि वेदान्तमा कति उहाँले आफ्नो अनुभव फिल गरेर कति त्यो उचाइमा पुग्नुभयो थाहा छैन, तर पछि भेटघाट हुँदाखेरि पनि चाहिँ नि अझै गर्न बाँकी छ, अझै गर्न बाँकी छ, साधना अलि पुगेको छैन भनेर भन्नुहुन्थ्यो, अब त्यो चाहिँ नि गुरु अलिकति चाँडै जानुभयो, अलिकति होइन निकै चाँडै जानुभयो, 77 वर्ष मात्र जानुभयो बिचरा, त्यस हुनाले त्यो एउटा अब गुरुले जति गर्नुभयो त्योभन्दा अझ बढी गर्नु सक्नुहुन्थ्यो, आफ्नो
आध्यात्मिक जीवनको उत्कर्ष प्राप्तिको सन्दर्भमा पनि अझ गर्न सक्नुहुन्थ्यो कि जस्तो लाग्छ। मैले भनिहालेँ, उहाँले सन्देशमूलक दृष्टिले त सबै काम गर्नुभयो, किनभने राम्रा मान्छेहरूको आयु धेरै पनि हुँदैन। 77 वर्ष बाँच्दाखेरि उहाँले जुन जुन क्षेत्रमा जे जस्तो एउटा उदाहरणीय सन्देश आफ्नो कर्मको माध्यमबाट सक्नुहुन्थ्यो र दिन खोज्नु भएको थियो, त्यो चाहिँ दिनुभयो जस्तो लाग्छ। तर एउटा त्यही एउटा मास्टर पिस चाहिने, एउटा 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 सिङ्गो चाहिने, गहकिलो एउटा सङ्ग्रहणीय कृति चाहिने अब अगाडि आउन पाएन। यति म भन्छु र गुरुको अब हामीले भन्ने गरेको त दिवङ्गत आत्माप्रति श्रद्धाञ्जली हो, तर मलाई लाग्छ दिवङ्गत भन्या स्वर्गमा गएको, मलाई त लाग्छ गुरु चाहिँ नि अब मेरो विश्वास अनुसार गुरुले मोक्ष प्राप्त गर्नुभएको छ। कृष्णले अब आफ्नो आफ्नो आस्था हो, अन्त मोक्षका पनि कसैले सायुज्य भन्छन्, कसैले सालुक सालोक्य सारुक्य कैवल्य भन्छन्। गुरुको जे अभिष्ट थियो त्यो अभिष्ट प्राप्त भएको छ। र म एउटा कुरा यहाँ भनिहाल्छु, अन्त परमेश्वर यी छन् होइन, परमेश्वर बाबु गुरुको निधन पनि एउटा चामत्कारिक चाहिँ परिवेशमा भएको छ। हस्पिटलबाट हस्पिटलमा भेट्न गएँ अहिले दिन, र भोलिपल्टै चाहिने त्यही दिन, भोलिपल्ट होइन त्यही दिन चाहिने पशुपतिमा ल्याइयो, र भोलिपल्ट बिहान पशुपतिमा आएको भोलिपल्ट बिहान चाहिँ जब गुरुले पशुपतिको दर्शन गर्नुभयो, चारै ढोका चाहिने बाटो गराएर अनि अन्तिममा चाहिने मूल ढोकामा जब र उहाँलाई चाहिने लगियो स्ट्रेचरमा राखेर रा, चारजनाले चाहिने उचालेर र त्यसपछि अब ठुलो बुवा हजुरलाई यहाँ पशुपतिनाथको दर्शन गर्न ल्याएको छ भनेर जब परमेश्वर भाइ चाहिँ अलि उच्च स्वरमा चाहिँ कराए बोले, त्यसपछि अचेत अवस्थामा भएको एक किसिमले एक किसिमले कि प्यारालाइसिसै हो दाहिने पाको, त्यस्तो मान्छे पनि चाहिँ दुइटै आँखा खोलेर आँखा उघारेर गुरुले हेर्नुभयो, त्यसपछि आँखा चिम्लिनुभयो। छिनाले गुरुले आफ्नो अभिष्ट प्राप्त गर्नुभयो जस्तो लाग्छ मलाई, शिवत्व प्राप्त गर्नुभएको छ, र त्यो भनेको चाहिँ गुरुलाई फेरि पुनर्जन्म हुँदैन मैले बुझेको, यो धराधाममा फेरि गुरु आउनुहुन्न, तर गुरुको स्मृति, गुरुको चाहिँ उपदेश, गुरुको चाहिँ सन्देश हामीमा सुरक्षित छ र रहनेछ पुस्तौँ पुस्तासम्म। यति भन्दै म मेरो मेरो भावाभिव्यक्ति, मेरो श्रद्धाभिव्यक्ति चाहिँ यही सक्छु। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद सरप्रति। र हामी मन्तव्यकै क्रममा छौँ र श्रद्धाञ्जली मन्तव्य प्रस्तुत गरिदिनु हुन अबको क्रममा प्रदेश नम्बर 1 का पूर्व प्रदेश प्रमुख गोविन्द तुम्माहाङ सरलाई हार्दिक तुम्माहाङ सर, उहाँ प्राध्यापक प्राध्यापकीय बारे उहाँले केही कुरा भन्नुहुनेछ। अलिकति टाइम पनि विचार गर्नुपर्छ होला, अनम्युट गरेर अनम्युट गरेर समय चाहिँ अलि विचार गरेर टाइम अलिकति गर्दछु, समय 4-5 मिनेटमा सकिदिनु गर्दछु। नमस्कार, अहिले मेरो कुरा सुनियो? हेलो सर, सुनियो म? यो कार्यक्रमका सभापति तथा अन्य मित्रहरू, सर्वप्रथम त हाम्रा विद्वान गुरु विदुर प्रसाद पौडेलज्यूको आत्माले चिरशान्ति प्राप्त गरोस् यो कामना गर्दै हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्दछु। विदुर गुरुसँग मेरो त्यस्तो निकटता, त्यस्तो सन्दिग्धता चाहिँ होइन, तर 2-3 चोटि चाहिँ मेरो उहाँसँग भेट भएको। एकचोटि प्राध्यापक सङ्घको सिलसिलामा उहाँसँग 1-2 चोटि भेट भएको हो, र त्यसदेखि पछाडि उहाँ राष्ट्रिय सभाको सदस्य भएर धरानमा आउँदाखेरि उहाँसँग भेट भएको, र त्यस पछाडि उहाँ यो बागमती शुद्धिकरण के समितिको अध्यक्ष पनि हुनुभएको बखतमा पनि भेट भएको थियो, र विश्वविद्यालय संस्कृत विश्वविद्यालयको उपकुलपति हुँदा पनि उहाँसँग भेट भएको। त उहाँसँगको यी भेटले मलाई के दिएको छ भने, उहाँ एकै प्रकारका व्यक्ति, यस्ता मान्छेहरू मैले 2-3 जना मात्रै मेरो सङ्गतमा देखेको छु, जो चाहिँ जुनसुकै तहमा जुनसुकै अवस्थामा रहे तापनि आफ्नो स्वभावमा परिवर्तन नगर्ने त्यस्तो खालको सरल व्यक्तित्वमा
उहाँलाई म पाउँथे। नभएदेखि आज सामान्य प्राध्यापक भएको मान्छे कस्तो मजासँग मिल्ने, कस्तो मजासँग कुरा गर्ने, भोलि उपकुलपति भएपछि, उपकुलपति त के रेक्टरै मात्रै भएपछि बोल्नै छोड्ने, नमस्कार गर्दा पनि नफिर्काउने, यस्ता खाले मान्छेहरू हामी धेरै छौँ हाम्रो समाजमा। तर मैले त्यो विदुर गुरुमा त्यो पाइन। उहाँ प्राध्यापक सङ्घको केन्द्रीय सदस्य हुँदाखेरि जस्तो, खास गरेर उहाँसँग मैले कुरा गर्दा, जस्तो म आफ्नो परिवेशबाट, गाउँबाट आएँ, त्यस्तै जेन के अरे खालको लुगा लगाउने, त्यस्तै खालको बोली बोल्ने, त्यो देख्दाखेरि चाहिँ मलाई चाहिँ बडो जेन के अरे नजिकको जस्तो मलाई अनुभूति लाग्थ्यो। पछि उहाँ राष्ट्रिय सभाको सदस्य भएपछि उहाँ परिवर्तन हुनुहुन्छ कि के हो भन्ने लागेको थियो, किनभने मेरो मानसिकता त के थियो भने यहाँ क्याम्पसमा पढाउँदाखेरि आफूसँगै हिँडेको मान्छे भोलिपल्ट क्याम्पस चिफ हुने बित्तिकै, ठुलो मान्छे त छोडिदिउँ, क्याम्पस चिफै हुँदा पनि उसको चाहिँ त्यो के अरे बेग्लै, उसले बेग्लै स्वरूप देखाउने यस्तो खाले, तर उहाँमा ती खाले स्वभाव देखिएन। पछि भिसीसम्म हुँदा पनि उहाँमा देखिएन। र सबभन्दा कुरा चाहिँ के हो भने, अङ्ग्रेजीमा एउटा भनाइ छ, एक्सन स्पिक्स लाउडर देन वर्ड्स। मान्छेले के भन्छ त्यो महत्त्वपूर्ण कुरा होइन, मान्छे जे गर्छ त्यो महत्त्वपूर्ण कुरा हो। अब खास गरेर यो विद्वत जगतमा गीताले पनि जेन जो के अरे कृष्णले पनि जेन जो के अरे उपदेश दिनु भएको हामीले चाहिँ पढेका छौँ, गुण सतगुण तमगुण रजगुण भएको हुन्छ। सतगुण चाहिँ राम्रो, सतगुणमा लाग्नुपर्छ भनेर भनिन्छ। तर अब यो दिन रात दिनको दुई तिन खेप पाठ गर्नेहरू सतगुण के अरे लाई अवलम्बन गर्नुपर्छ भन्ने मान्छेहरू, बेलुका साँझ राम्रो जुन जो के अरे पढ्न नपाइकन एकदम तमगुणमा व्यस्त भएको हामीले देखेको छौँ। अब त्यसमा अब साँच्चै नै चाहिँ जो के अरे हाम्रो विदुर गुरुको चाहिँ के देखियो, एकदम सात्विक, भोजनमा सात्विक भएको मैले सुने, उहाँको लुगा लगाई, हाँ, उहाँको हिँडाइ डुलाइ भोलाइ चलाइमा सात्विकता पनि देखियो। र त्यसको प्रमाण चाहिँ उहाँ राष्ट्रिय सभाको सदस्य हुँदा के देखियो भने, त्यतिखेर उहाँ राष्ट्रिय सभाको सदस्य हुँदै जस्तो लाग्छ मलाई, राम्रै संसदमा खरिदीका कुराहरूदेखि लिएर यो चाहिँ सांसदहरूले पजेरो प्राडोहरू खरिद गर्ने, त्यसमा भन्सार नलाग्ने, हँ, यो सुविधा प्राप्त गरेपछि धेरैले चाहिँ धेरै के मलाई लाग्छ 90% भन्दा बढी सांसदहरूले त्यो सुविधा उपभोग गरे। तर मैले दसजनाले मात्रै लिएका हुन्, दसजनाले मात्रै नलिए, त्यसमा दसजना मात्रै हुन्छ बेलामा नलिने, टोटल गुरुले लिनु भएन भन्ने मैले सुने। र यसबाट चाहिँ के देखिन्छ भने, साँच्चै नै उहाँ चाहिँ जो के अरे जे बोल्नुहुन्छ त्यही गर्नुहुन्छ। र एउटा चाहिँ जो के अरे के भने, सत्य आफू निष्ठाप्रति प्रतिबद्ध हुनुहुन्छ भन्ने लाग्छ। र म यहाँलाई अन्तिममा के भन्न चाहन्छु छु भने, यदि विदुर गुरुको जो तपाईँहरू चेला हुनुहुन्छ, विदुर गुरुको जेन जो के अरे साँच्चै जेन जो के अरे पद चिन्हमा अगाडि लाग्नुहुन्छ, साँच्चै संस्कृतको जेन जो के अरे उसमा संस्कृत शिक्षाले जो दिन खोजेको शिक्षा हो त्यसलाई भित्रैबाट आत्मसात यदि गर्ने हो भने, आज मुलुकको निम्ति चाहिँ त्यो बहुत आवश्यकता छ। किनभनेदेखि अब त्यहाँनिर तपाईँहरू बिहान बेलुकै पढ्नुहुन्छ, गीतामा श्रीकृष्णले भन्नुहुन्छ यो जेन जो के अरे हाम्रो यो देह केही पनि होइन,
यो चाहिँ जो के अरे हाम्रो आत्मा मात्रै अमर छ जो कहिले मर्दैन, त्यस कारणले हामीले कुनै चिज धनको निम्ति उसको निम्ति मरिमेट्न केही छैन भनेर यस्ता राम्रा राम्रा चाहिँ जो के अरे कुराहरू सिकाइन्छ संस्कृतमा। त्यो संस्कृत तिनै संस्कृत पढ्नेहरू आज धेरै जसो पदमा पुगेर किन त्यही जेन जो के अरे पैसाको निम्ति, किन त्यही जेन जो के अरे पदको निम्ति, किन त्यही उसको सांसारिक कुराहरूको लोभमा त्यो ऊ भइराखेको छ। किन हाम्रो जेन जो के अरे पढाइको विषय एकातिर छ तर आफू हाम्रो जेन जो के अरे ध्यान भने अर्कोतिर गइराखेको छ। यो दुईटा तत्त्व बिच केले यस्तो काम गरिराखेको छ? यो चाहिँ एकदमै गम्भीरतापूर्वक सोच्नुपर्ने अवस्था आएको छ। अन्यथा विदुर गुरु जस्तो संस्कृत जेन जो के अरे शिक्षाले निर्दिष्ट गरेको कुराहरू यदि हामीले सतगुण को पक्षमा हामी सबै लाग्ने हो भने विदुर गुरुले जुन जो के अरे छोडेर जानुभएको जुन उदाहरणहरू हो त्यसलाई लिएर गयौँ भने आज मुलुकमा जुन खालको जुन जो के अरे व्यभिचार भ्रष्टाचार र यो चाहिँ घुसखोरी नातावाद यो दुनियाँ जो आइराखेको छ यसबाट यो मुलुकलाई जुन जो के अरे प्राण दिन हामी सक्नेछौँ सक्नेथ्यौँ भन्ने मलाई लागेको छ। अब आउँदा युवाहरूको यसतर्फ ध्यान जाओस् र संस्कृत यो विद्यालय नै संस्कृत विद्यापीठहरूले यसमा चाहिँ अग्रणी भूमिका निर्वाह गर्न सकोस् यो कामना साथ फेरि अन्तिममा गुरुको आत्माले चिरशान्ति प्राप्त गरोस् भन्दै म हार्दिक श्रद्धाञ्जली समेत व्यक्त गर्न चाहन्छु। ओम शान्ति। धेरै धेरै आभार प्रकट गरेँ मैले गोविन्द तुम्बाहाङ सरप्रति। मनस्येकम वचस्येकम कर्मण्येकम महात्मनाम भन्ने कुरालाई सरले आफ्ना मन्तव्य मार्फत पुष्टि गर्नुभएको छ र यसपछि विदुर गुरुले व्याकरण विषयमा दिनुभएको महत् योगदानबारे संक्षिप्त तिन चार मिनटभित्रमा केही कुरा राखिदिनु हुन प्राध्यापक डाक्टर विष्णु प्रसाद देवकोटा गुरुलाई म हार्दिक अनुरोध गर्दछु। कुरा चाहिँ भनेर यसो थोरै भन्छु, मलाई धेरै अब गुरुको विषयमा मलाई थाहा पनि छैन, यो यहाँको चाहिँ अलि बनेन क्या। सबभन्दा पहिले अब विदुर गुरु एउटा विद्वान हुनुहुन्थ्यो, व्याकरणको विद्वान हुनुहुन्थ्यो, उहाँको निधन भयो। त्यो निधन चाहिँ एउटा हाम्रो असामयिक र आकस्मिक हो भन्ने मलाई लागेको छ। सबभन्दा पहिले मैले उहाँलाई श्रद्धाञ्जली व्यक्त गर्दछु। उहाँको व्याकरण विषय हुँदै हो, अरू दर्शन विषयमा पनि उहाँको दखल थियो, दर्शनमा पनि उहाँको दखल थियो भन्ने कुरा मलाई कसरी थाहा भयो भनेपछि वैयाकरण भूषण सार मञ्जुषा आदि ग्रन्थ हरूको एउटा अध्यापन प्रसङ्गमा उहाँले दुईवटा प्रश्न गर्नुभएको आधारमा व्याकरणका तीन प्रकारका ग्रन्थहरू छन्, लक्षण ग्रन्थ, प्रक्रिया ग्रन्थ र अर्थ ग्रन्थ। त्यस कारणले उहाँको अर्थ ग्रन्थमा प्रवेश थियो भन्ने मलाई लाग्दछ। र एउटा श्लोक मलाई स्मरण आयो, अत्यन्त गुणमेधावी त चतुर्णमेव भाजनम् अल्पायु रनपत्यो वा दरिद्रो वा रुजान्विता भने छ क्या। अत्यन्त गुणी व्यक्ति र मेधावी व्यक्ति चारवटा कुराको शिकार हुन्छ अरे। अत्यन्त गुणमेधावी चतुर्णमेव भाजनम अल्पायु हुन्छ भनियो पहिलोमा। अब उहाँ हाम्रो दृष्टिमा उहाँ 90 वर्ष बाँच्नुपर्ने मान्छे हो, उहाँ अब 77 वर्षमा जानुभयो, त्यो अल्पायुमा जानुभयो। उहाँ एउटा प्रखर विद्वान हुनुभएको हुनाले पनि त्यति छिटो यमराजले उहाँलाई लगेका होला जस्तो मलाई लाग्छ। अब धेरै नबोलिकन उहाँप्रति म श्रद्धाञ्जली व्यक्त गर्दछु। एउटा व्याकरण शास्त्रको र संस्कृत विश्वविद्यालयको एउटा निधि समाप्त भएको कुरा म व्यक्त गर्न जान्छु र गुरुप्रति श्रद्धाञ्जली। मेरो ब्याटी पनि सकियो। ल, गुरुप्रति धेरै धेरै आभार प्रकट गर्दछौँ र यसपछि धन्यवाद गुरु। गुरुप्रति आभार प्रकट गर्दै अब यसपछि गुरुसँगका अन्तरङ्ग क्षण बारे आफ्ना अनुभव प्रस्तुत गरिदिनु हुन गुरुका शिष्य र अहिले बेलायतमा कार्यरत हुनुहुन्छ प्राध्यापक हुनुहुन्छ श्री केशव भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। केशव भट्टराईज्यू, सर्वप्रथम यहाँहरूले यो गुरुको सम्मानमा यो श्रद्धाञ्जली सभा आयोजना गर्नुभयो, जयतु संस्कृत र सबै साथीवर्गमा मेरो हार्दिक अभिवन्दन। धेरै अब मेरो साथीहरू पुरुषोत्तम कृष्ण गावलीहरूले नि धेरै कुरा भन्नुभयो गुरुको बारेमा। यहाँहरूले भने गुरुसँग मेरो एकदम नजिकै सम्बन्ध थियो,
उहाँ हामी हामीसँग अहिले हुनुहुन्न, टाढा जानुभयो, सम्झनामा रहनुहुनेछ, हाम्रो हृदयमा रहनुहुनेछ। जीवन बिताउने क्रममा उहाँले धेरै परोपकार गर्नुभयो र धेरै मानिसलाई गुण लगाउनु भयो, त्यसमा म पनि एउटा थिएँ। म गुरु मभन्दा 18-19 वर्षदेखि जेठो हुनुहुँदो रहेछ। पहिलो मेरो गुरुको चिन्जान होइन, उहाँ आचार्य पास गरेर म मुक्ति हुन्छु, यो जीवनबाट मुक्ति हुनु पर्यो भनेर गलेश्वर बाबालाई उसमा देवघाटमा ल मलाई योग सिकाइदेऊ गलेश्वर बाबा, म मुक्ति हुनु पर्यो भनेर उहाँ जानुभयो आचार्य पास गरेर। अरू मान्छेहरू जाहिर खोज्छन्, उहाँ चाहिँ मुक्ति खोज्नु भनेर गलेश्वर जानुभयो। र त्यो चाहिँ कति भने 2030 सालको जेठतिर थियो यो। अनि म त्यहाँ यो हामी मध्यमा भन्थ्यौँ, मध्यमाको विद्यार्थी थिएँ। अनि म पनि गलेश्वर बाबाले बिहान बेलुका उहाँको त्यहाँ उसमा शिव मन्दिरमा रुद्री पाठ गरेर उहाँको सडङ्ग वेद विद्याङ्ग विद्यालय थियो त्यसमा हामी पढ्थ्यौँ। र लौकौमधी मैले त्यहाँ राम्रो पढेको थिएँ। गुरुले दुई चारवटा कुरा सुन्नुभयो, यस लौकौमधी आउँदो रहेछ यसलाई भन्नुभयो। अनि त्यसपछि चाहिँ हाम्रो साउन असार साउनको बिदा भयो, गुरु चाहिँ हामी म घरतिर गएँ बाबा आमालाई भेट्न भनेर म्यागदिदी सुनिन्छ होइन, मेरो कुराहरू सुनिन्छ? अनि त्यसपछि बिचमा नबोल्ने मान्छेले सबैले म्युट गरिदिनु पर्यो है। अनि अनि त्यसपछि गुरु त्यहाँ साउन भदौ बस्नु भएछ, त्यहाँ बसेर लौटी लगाएको एकदम नवयुवक, एकदम राम्रो गोरो, अनि सबैले त्यहाँ अनि शास्त्रको कुरा गरे, सबै त्यहाँ बसेका भक्त भक्तिनीहरूले उहाँले मुग्ध पार्नुभएछ। त्यो अब त्यतिखेरको देवघाट अहिलेको देवघाट भन्दा धेरै फरक थियो। कटरहरू चाहिँ आँपहरू यी सब फलफुलहरू प्रशस्त हुने, वन जङ्गल एकदम शून्य शान्त पनि थियो, सीता गुफा, राम गुफा इत्यादि सब गुफाहरू ध्यान गर्न पनि उत्तिकै लायक त्यस्तो ठाउँ थियो। त्यसपछि म फर्केर जाँदाखेरि चाहिँ गुरु त्यहाँबाट गइसक्नु भएको थियो होइन। अब यो मेरो पहिलाको त्यस हुनाले गलेश्वर बाबासँगको, गलेश्वर बाबा चाहिँ अझै अद्भुतै हुनुहुन्थ्यो। उहाँ मान्छेले धेरै कुराहरू गर्थ्यो उहाँको बारेमा, 108 वर्ष हो कि 150 वर्ष कति वर्ष बाँच्ने हुने त्यस्तो किम्बदन्तीहरू, तर एकदम अजम्बरी बलियो मान्छे, त्यस्तो ध्याननिष्ठ हुनुहुन्थ्यो। त्यस हुनाले यो अध्यात्मबाट आध्यात्मिक गुरुको र मेरो सम्बन्ध दुईवटा कुरा छन्, एउटा आध्यात्मिक सम्बन्ध, अर्को चाहिँ गरिबी। गरिबी गुरुको र मेरो एउटै ब्याकग्राउन्ड हो, हामी चाहिँ गरिबीबाट निस्केका मान्छेहरू र यो गरिबीलाई कसरी हटाउने भन्ने किसिमले जिन्दगीमा सङ्घर्ष गर्दै आएका र शिक्षालाई त्यसको माध्यम लिएर, संस्कृत शिक्षा किनभने सबै निःशुल्क भएको हुनाले हामी त्यही माध्यमबाट अगाडि बढ्यौँ र त्यही संस्कृत शिक्षाले सिकाएको हुनाले हामीमा संस्कार भन्यो र त्यो संस्कारलाई हामीले पालना गर्न खोज्यौँ। अनि गुरुको पनि गुरुले हामीलाई त्यसमा धेरै कुराहरू सिकाउनु भयो। अब भन्ने पर्दाखेरि चाहिँ अब कुरा त धेरै धेरै छन्, गुरुसँग अनन्य यो एकदम नजिकको सम्बन्धले पस्या हुनाले 12-13 गुणाहरू चाहिँ मैले राख्नै पर्छ जस्तो लाग्छ यहाँ। अब पहिलो कुरा चाहिँ देवघाटको ओरिजिन, दोस्रो चाहिँ अब संस्कृतमा यो संस्कृत छात्रामा भर्ना भएपछि, संस्कृत छात्रावासमा आएपछि यो अब 32 सालमा अघि ज्ञानीले पनि भनिहाले, त्यसपछि हामी गुरुसँग भेट्यौँ। अब हामी उत्तरमध्यमा पढ्दा त गुरुले पढाउनु भएन त्यति होइन, तर शास्त्रीय पढाउँदाखेरि भाष्यहरू पढाउनुहुन्थ्यो, तर नपढाए पनि गुरु किनभने हामीसँग यो योग र तन्त्र अरू यो सांस्कृतिक आध्यात्मिक विद्याको अध्यापकको रूपमा एकदमै नजिकै हुनुहुन्थ्यो, उहाँहरू आउनुहुन्थ्यो। अब त्यतिखेर चाहिँ के थियो भने यो योगको बारेमा प्रचार भइरहेको थियो, यो भारतीय राजदूतावासबाट अन्य गुरुहरू पनि आएर विभिन्न ठाउँमा योगीहरू नै आएर योगहरू सिकाउँथे, हामी त्यहाँ गएर प्राणायाम गर्ने प्रत्याहार गर्ने अब यस्तो चाहिँ योगका चाहिँ जुन यो आसनहरू सबै कुरा गर्ने त्यो कुराहरू हामी गर्थ्यौँ। त्यसले गर्दाखेरि गुरुले यो गर्नुपर्ने कुरा हो लगर गर भनेर सधैँ चाहिँ हामीलाई उत्प्रेरित गर्नुहुन्थ्यो। अब
अनि त्यसपछि हामी पढ्दाखेरि पहिला चाहिँ अब पुष्कर गुरु, माधव गुरु, आत्रेय गुरु, अब विदुर गुरु, उहाँहरू चाहिँ हाम्रो व्याकरण पढ्ने गुरुहरू हुनुहुन्थ्यो। उहाँहरूबाट हामीले व्याकरणको बारेमा धेरै कुराहरू सिक्यौँ। अब एउटा कुरा मैले सम्झिन्छु, गुरुले भन्नुहुन्थ्यो एकदम, एको शब्द सम्यक ज्ञाता सुष्टु प्रयुक्त स्वर्गे लोके च कामधुक भवति। त्यो कुरा मैले कहिल्यै पनि बिर्सिन्न, किनभने एउटै कुराको यस्तो मैले गुरुलाई हेर्दाखेरि जसरी संस्कृतमा भनिहाल्छ नि, अमरा अजरा मतलब अजरा अजरा मरमत प्राज्ञ विद्या अर्थम त चिन्तयत गृहित विकृति केशेषु मृत्युना धर्ममा चरे भन्ने यो कुरा जुन छ गुरुले चरितार्थ गराउनु भएको थियो आफ्नो जहिले पनि पढ्नमा अध्ययनशील त्यसै। अनि त्यसपछि अनि धर्म र अनि अरूलाई परोपकार गर्ने काममा त्यति नै हुनुहुन्थ्यो। एउटा विशेष कुरा म के छ अर्को कुरा के सम्झिन्छु भने, यो हाम्रो त्यतिखेर है 33 सालतिर हो, बद्री दाई पनि यहाँ हुनुहुन्छ, यो वेद पौरुषिया हो कि होइन भनेर एउटा शास्त्रार्थ भयो वाल्मीकि क्याम्पसमा। एउटा जर्मन प्रोजेक्टहरू पनि थियो, हामी त्यसमा बद्री दाई अनि गोविन्द दाई अनि टिका अनि म भनेर हामी दुईवटा प्रतिपक्षी भएर एक थरी पौरुषिया हो भन्ने, एउटा चाहिँ ईश्वरले बनाएको हो भन्ने भनेर त्यहाँ शास्त्रार्थको एउटा सानो नमुना देखाउने भनेर त्यहाँ गराइएको थियो। त्यसमा चाहिँ अब विद्यानाथ खेमराज गुरुहरू, लोकनाथ गुरु लोकहरू पनि हुनुहुन्थ्यो, त्यस उहाँहरूले हामीलाई मद्दत गर्नुहुन्थ्यो। गुरुले त्यसमा चाहिँ हामीलाई एकदम प्रेरित गर्नुभयो र त्यो एउटा मैले जहिले पनि सम्झिन्छु, अब वेद पौरुषीय हो कि अपौरुषीय हो, अब त्यसमा अब त्यसको त ठुलो शास्त्रार्थ थियो विवाह, अब त्यसमा अब त्यो विश्वासको कुरा भयो। अब अन्तिममा चाहिँ हामीले के भने वेद अपौरुषीय नै हो, ऋष मन्त्र स्पार भनेर त्यो कुराहरूमा हामी टुङ्ग्याइएको थियो त्यतिखेर होइन। अनि अर्को कुरा यो विदुरगुरुको अध्ययन, अब संस्कृत व्याकरणमा उहाँ दखल हुनुहुन्थ्यो, विशेष हुनुहुन्थ्यो, तन्त्रमा योगमा उहाँको ज्ञान थियो, एकदम भित्रै हृदयदेखि नै उत्प्रेरित भएर उहाँ लागे, त्यसैमा लाग्नुहुन्थ्यो समर्पित भएर। त्यसमा अब अर्को के भने उहाँलाई यो अब अघि गुरुले भने चाहिँ राजनीतिको प्रजातन्त्रको बारेमा उहाँ समर्पित हुनुहुन्थ्यो, त्यो सबै कुरा भयो। अनि जे कुरामा लाग्नुहुन्थ्यो, साहित्यतिर लाग्नुहुन्थ्यो, आफ्नो स्ट्यान्डमा उहाँ सधैँ अगाडि बढ्नुहुन्थ्यो। त्यसमा चाहिँ उहाँलाई यो अर्थशास्त्र पढ्ने चाहिँ एकदम इच्छा थियो। अघि गुरुले नै भने चाहिँ दास कैपिटल ल्याएर चाहिँ राख्नुभयो, गुरुले भन्नुभयो, त्यो हो साँचो कुरा। मैले पनि किनिएको थिएँ त्यो दास क्यापिटल, पछि सबै पढेर त भ्याइनँ है, त्यहीँ छ। पछि यहाँ आएपछि त्यो अलि अब अरू सिद्धान्तहरू पनि पढ्यो, तर गुरु चाहिँ अर्थशास्त्र हामी सँगै पढ्थ्यौँ। अहिले किन्नले भनेको कुरा एकदम सही हो, त्यो मिल्टन फ्रिडम्यान र पोल सेमोल्सनको डिबेट थियो निजीमा आउँथ्यो, अनि त्यो चाहिँ हामी सधैँ पढ्ने एउटा पनि नबिराइकन। अर्को चाहिँ अब मैले सेमोल्सनको ठुलो चाहिँ कति धनै 700-800 पेजको किताब इकोनोमिक्स भन्ने पढाएको थिएँ, किताब किनेको थिएँ, त्यसलाई 108 पढ्थ्यो त्यतिखेर, 108 किनेको रुपियाँमा त्यतिखेर, त्यो पनि धेरै नै पैसा थियो त होइन। तर त्यो किनेर ल्याएर हामीले त्यसको पाना पाना पढाएको थियौँ, गुरु सधैँ आउने बेला बेलामा त्यसरी टाइम दिन सक्नुहुन्थ्यो गुरुले। त्यो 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 पनि मलाई एकदम सम्झिन्छु क्या, कतिजना गुरुहरू हुनुभयो मलाई शिक्षक, कतिजनाले पढाउनु भयो, यहाँ नेपालमा पढेँ, अब अमेरिकामा पढेँ, यहाँ बेलायतमै पनि पढ्यो भनौँ, कतिजनाले पढाउनु भयो, तर गुरुको जस्तो आत्मीय सम्बन्ध चाहिँ अब अरू सबै शिक्षकहरूसँग कसै हुन सकेका छैन भन्ने, म गुरु त्यति आत्मीय हुनुहुन्थ्यो भन्न चाहन्छु। अनि त्यसपछि अरू कुरा चाहिँ पर्सनल गुण भनौँ कि, अथवा यो गुरुको र मेरो सम्बन्धले गर्दाखेरि भएका गुणहरू हुन्, ती कुराहरू भयो। किनभने 2036 सालमा जनआन्दोलन अब यो हुँदाखेरि हामीलाई छात्रावासबाट निकाल्यो, हामी सबै पहिला त हामी अब पहिला सुरुमा त त्यहीँबाट विरोध गर्न गयौँ होइन, तर त्यसपछि छात्रावासमा निकालियो। अब त्यसपछि गुरुले त्यसै बेलामा के यो अध्यात्मतिर पनि हाम्रो जोड थियो, म चाहिँ अलिकति योग गर्नु पऱ्यो भनेर, मुक्तै हुनु पऱ्यो, जीवनबाट मुक्त हुनु पऱ्यो, निर्वाण प्राप्त गर्नु पऱ्यो, यो परम मुक्ति हुने कसरी हुने भनेर त्यो ध्यान योग ध्यान यी सबै गर्थेँ। म 3 बजे नै उठेर त्यहाँबाट यी सबै कुराहरू गर्थेँ, 2-3 घन्टा त म योग गर्थेँ, त्यहाँ माथि गएर 1 घन्टासम्म पनि शीर्षासन गर्थेँ। त्यो गुरुले प्रेरणा गर्नुभयो, होइन अब त्यसो भने त कालिन्चोक हाम्रो हामीले गलेश्वरमा ठाकुर बाबा भन्नेलाई भेटेका थियौँ, ठाकुर बाबा भनेका एकदम सिद्ध योगी, त्यतिखेर उनी सिद्ध भन्थ्यो, अनि उहाँ चाहिँ गएर कालिन्चोक डाँडामा बस्नुभएको थियो, कालिन्चोक
भगवती थानमा त्यो उसमा दोलखामा 1400-1500 फिट माथि छ। अनि म त्यो 36 सालको बेलामा म त्यहाँ अब त्यस्तै प्रेरणा भयो, म गएँ 2-3 महिना त्यहाँ कालिम्पोङमा बसेर ध्यान पनि गरेँ। अब त्यो कसरी कन्दमूलहरू कसरी खानुपर्छ, जडीबुटी खाएर कसरी बाँच्नुपर्छ भन्ने त्यस्ता कुराहरू पनि सिकेँ त्यहाँ गएर, होइन। अनि ध्यान पनि अब ध्यान भनेको कुरो त के हो भने आफैले आफूलाई हराउने कुरो रहेछ, होइन। ध्यान भनेको के हो भन्नेबाट कालिम्पोङ गएको कुरा भयो। ध्यानको कुरा गर्दै थिएँ, होइन, गुरुको प्रेरणा के अब के भयो भने बिहान 2-3 घन्टा योग गरिन्थ्यो अनि त्यसपछि गएर के अनि मुक्तै हुनुपर्छ यो जिन्दगीबाट भनेर त्यो यो सडङ्ग हाम्रो शास्त्रीमा एउटा दर्शन विषय भन्ने थियो, दर्शनमा प्रकृति र पुरुष चिन्ने भन्ने छ। अब त्यो छवटै दर्शनको बारेमा थियो क्या, योग दर्शन, अब यो साङ्ख्य दर्शन, वेदान्त दर्शन, अब कणाद दर्शन, यी सबै कुराहरूको बारेमा पढ्दाखेरि अब यो त मुक्त हामी मुक्त हुन सक्ने चाहिँ यो पुनर्जन्मको क्रममा आएर काम छैन, अब यो मुक्तै हुनु पर्यो, यो परमार्थ प्राप्त गर्नु पर्यो भन्ने त्यसमा चाहिँ म अलिक विश्वासै गरेर लागेको थिएँ क्या। अब गुरुले पनि त्यो घचघचाउनु भयो। त्यसै क्रममा के भने यो गिरी यो ठाकुर गिरी भन्ने हुनुहुँदो रहेछ, उसमा गुरुले पनि चिन्नुहुन्थ्यो, उहाँ देवघाटबाट गलेश्वर बाबा हुनुभयो, उहाँको अर्को चाहिँ अर्को पार्टनर हुनुहुन्थ्यो ठाकुर गिरी, त्यहाँ त्यहाँ चाहिँ उहाँ दोलखाको हुनुहुँदो रहेछ, कालिम्पोङमा बस्नुहुँदो रहेछ। अनि त्यहाँ गएर अब ठाकुर गिरीसँग 3 महिनासम्म बसेँ, होइन, त्यो 36 सालको क्रममा के यो सङ्घर्ष क्रम हामीलाई छात्रावासबाट निकालेको थियो, होइन, त्यही क्रममा अब आफू आध्यात्मिक ज्ञान खोज्न पनि गयो। यहाँ कुरुहरू चाहिँ जेलमा पनि परे, होइन, अब पहिला सुरुमा गयो, यिनीहरूलाई त भोट त दिएको, तर म एक्टिभली त्यसरी एकदम राजनीतिमा चाहिँ म लागिनँ। समर्थक जहिले पनि म यो प्रजातन्त्रको र काङ्ग्रेसको अब नेभी सङ्घको हो, सबै गरेको हो, तर म एक्टिभ भएर समितिहरूमा चाहिँ बसेको, होइन, तर म ज्ञानमा चाहिँ एकदम लागेको थिएँ त्यतिखेर। अनि अनि म अलिकति टाइम लाग्छ, मेरो 3-4 पोइन्ट बाँकी छ है। अब त्यसपछि के भने त्यहाँबाट फर्केर आएपछि गुरुसँग यो थापाथली मठमा म कहाँ बस्ने भने मेरो काठमाडौँमा त खुट्टा टेक्ने ठाउँ पनि थिएन पर्सनली भन्ने नि। अनि त्यसपछि थापाथली मठमा गुरु पनि जोगीको मठ भन्नु भएको, आफू पनि जोगीतिरै लागिया भयो, अब ल ल यहाँ आइज यहाँ बसौँ भन्नुभयो, होइन। अनि 3-4 महिना त्यहाँ बसेँ, त्यो बस्ने क्रममा गुरुले मलाई सँगै लिएर जानुहुन्थ्यो पशुपतिमा, मृगस्थलीमा, अब त्यहाँ जहाँ जहाँ धार्मिक प्रवचन हुन्थ्यो भारत विशेष गरेर यो समर टाइममा भारततिरबाट विद्वानहरू आउने र प्रवचन दिने चलन थियो, अहिले पनि होला त्यो। अनि उहाँहरूले यो जीवन दर्शनको बारेमा एकदम वेदान्तको बारेमा प्रवचनहरू दिनुहुन्थ्यो, त्यसै गरेर माया भनेको के हो, ज्ञान भनेको के हो, विद्या भनेको के हो, यी सब कुराहरूमा चाहिँ क्रमशः मेरो पनि ज्ञान भयो। यो यसमा चाहिँ गुरुले मलाई धेरै अभिप्रेरित गर्नुभयो, गुरुको सङ्गतले मैले धेरै कुरा मैले जे जाने ती सब्जेक्टहरूमा त्यही बसाइले जानेको हो। र गुरु र म सँगसँगै पनि योग पनि गर्थ्यौँ, शीर्षासन गर्नेदेखि लिएर हठयोग गर्नेहरू ती सबै कुराहरू हुन्थ्यो। त्यसपछि चाहिँ अब त्यसपछि चाहिँ मेरो अर्को कुरो के हो भने अब मैले 36 सालको आन्दोलन टुङ्गियो, अब जनमत भयो, अब त्यसपछि चाहिँ परिणाम आयो, त्यसपछि हाम्रो कति 3 वर्ष करिब 2 वर्ष जति हाम्रो सबै पढाइ लथालिङ्ग भयो, त्यसपछि परीक्षा भयो, हामी अब शास्त्री पास गऱ्यौँ, शास्त्री पास गरेपछि डिप्लोमा भएपछि हामी एमए पढ्न सुरु गरेका थियौँ। त्यतिखेरै मलाई अब पारिवारिक रेस्पोन्सिबिलिटीहरू पनि थियो, मेरो बाबामा पनि बिरामी भए हुनाले औषधि गर्नुपर्छ, यताउता गर्नुपर्छ, भाइ
भाई बहिनीहरुको पनि शिक्षा गराउनु पर्यो भनेर म जाहिर खाने गए नेपाल बैंकमा र पोखरा गए तर तै पनि अब आफ्नो काम त भयो पारिवारिक काम त भयो गुरुसँग कहिलेकाहीँ सम्पर्क त भइराख्यो थियो तर त्यहाँ बैंकमा मलाई काम गर्न मन लागेन अब त्यसपछि एक के भयो भने मैले दक्ष पास गरेर आएँ यो प्रशासकीय अधिकृत भन्थ्यो त्यतिखेर अनि यो नेपाल प्रशासकीय तालिम केन्द्रमा अनि गुरुलाई भेट्न गएँ होइन अनि त्यो होइन त यहीँ आइज यहीँ बस म कहाँ भनेर गुरुले फेरि आफ्नो क्वार्टरमा किर्तिपुरमा बोलाउनु भयो ए त्यहाँभन्दा अगाडि एउटा कुरा छ है मैले यो एकदम इम्पोर्टेन्ट कुरो छ अनि गुरुसँग बस्दा बस्दै मैले थापाथलीमा बस्दैको कुरा गरेँ त्यतिखेर के अनि अध्यात्ममा यति अभिप्रेरित भयो कि अनि गुरुले एकदमै प्रशंसा गर्ने आफ्ना गुरुहरूको होसमने शास्त्री र हेब्बर शास्त्री उहाँको बनारसको पञ्चगङ्गा घाटमा उहाँ चाहिँ शास्त्रका दिवङ्गत यस्ता चाहिँ मान्छेहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ मैले पढेँ भनेर न्यायहरू पढ्ने यस्तो कुरो न्याय मुक्तावलीहरू पढ्ने चाहिँ जुन जिज्ञासा चाहिँ भन्नुभयो मैले पनि गुरुले अति नै चर्चा गर्नुभयो भनेपछि यी विद्वान त भयङ्कर ठुला रहेछन् यिनीहरू चाहिँ गएर पढ्नु पऱ्यो भनेर मलाई पनि एउटा प्रेरणा आयो एक दिन बिहान कसैलाई गुरुलाई पनि नभनिकन अलिकति मेरो पैसा थियो त्यहीँ माथि राखेको थिएँ अनि त्यो लिएर सुटुक्क चाहिँ बस लिएर म बनारसतिर गएँ कसैलाई पनि नभनिकन थाहा नदिकन अब त्यहाँ के अनि आन्दोलन भइरहेको थियो मान्छेहरूले त यो गाउँतिर गएर हल्ला गरिदिएछ नि केशवलाई मारेर पुरेर फाल्यो अरे यो पञ्चायतले पुरेर फाल्यो भने चाहिँ हाम्रो बा आमा चाहिँ रुवावासी उहाँ गएर गाउँहरू अब मरेछ भन्ने मरेको त प्रमाण त छैन अनि फेरि कालिदास दाई कालिदास भट्टराई हुनुहुन्छ गुरुकै सहपाठी मेरो दाई हुनुहुन्थ्यो उहाँ त्यहीँ हाई स्कुलमा पढाउनुहुन्थ्यो उहाँलाई चाहिँ मेरो बाले फोन पनि पठाउनु भएछ काठमाडौँमा त छैन केही पनि पाइएन भनेर भन्नुभएछ तर त्यसरी चाहिँ एकदम हताश एउटा चाहिँ हुनुभएको रहेछ तर म कसैलाई थाहा नदिकन म बनारस गएर 3 महिना भयो पढेको थिएँ राम्रै थियो एकदम उनीहरूले स्वागत पनि म यसरी गुरुको रेफरेन्स गुरुले यसो भनेर आएको भनेको उहाँहरूले चाहिँ एकदम क्षेत्रमै बस्न दिएर क्षेत्रमा गएर खान पाइने त्यहाँ त होइन पढ्न भनेपछि त्यो राम्रो एकदम विद्यार्थीको लागि एकदम राम्रो व्यवस्था थियो स्पेसल गुरु गणपति शास्त्री भन्ने थियो उनले त बिहान 3-4 घन्टा मलाई ऊ अध्यय दया प्रजापत्य भन्दै अब यो उसको वेद र वेद उसै उपनिषद्हरू पढाउने चाहिँ त्यस्तो गर्नुहुन्थ्यो है तर के भयो भने त्यो 3 महिनापछि गिरिधारी गुरु भन्ने हुनुहुन्थ्यो गिरिधारी गुरु जानुभयो त्यहाँ अनि यो मलाई तिमी कहाँबाट आएको भन्नु म त यो तनहुँको हो उहाँ पनि तनहुँकै हुनुहुँदो रहेछ अनि वाल्मिकीको भनेपछि अनि त्यो उहाँले त्यहाँ त्यतिखेर केही पनि भन्नु भएन उहाँसँग गुरुसँग म यहाँ पढ्न आएको अध्ययन गर्न आएको भने तर गुरुले यहाँ काठमाडौँमा आएर भन्नुहोस् है मैले त केशवलाई उहाँ बनारसमा भेटेँ उहाँ पढिरहेको थियो बसिरहेको थियो भन्नुभएछ त्यसपछि गुरुलाई पनि म कहाँ गएको भन्ने थाहा थिएन अनि उहाँले चाहिँ त्यो थाहा पाएपछि मलाई चिठी लेख्नुभयो अनि त्यसपछि घरतिर पनि थाहा दिनुभएछ अब तिमीहरू आऊ अब तिमी त्यहीँ बसिरहने हो नि ठिकै छ बस भनेर गुरुले अचम्म गर्नुभएको थियो अनि त्यहाँ आएर वेद वेदन त पढ्न खोज्दैछ यसलाई चाहिँ आजीवन छात्रवृत्ति दिनु भनेर उहाँले छात्रवृत्तिको व्यवस्था गराउनु भएछ छात्रवृत्तिको व्यवस्था त मलाई थाहा थिएन होइन यो बनारसमा पढ्छ भने त्यहाँ पण्डिन्जेल चाहिँ छात्रवृत्तिको व्यवस्था हुनुपर्छ उसले खान त पऱ्यो नि भनेर त्यस्तो चाहिँ अब परोपकार गुण गुरुले गर्नुभएको तर पछि त्यहाँ नि त्यसैमा फेरि चिठीहरू पनि भन्नु तिम्रो साथीहरू कहाँ कहाँ पुग्छन् पछि कहाँ कहाँ पुग्छन् त्यहाँ पढेर पछि केही भएन भन्ने पनि हुनसक्छ फर्क भनेर पनि त्यस्तो चिठी पनि के रहेछ मैले नबुझे हो कि कुन कुनमा कसो हो त्यसमा तपाईँको श्रद्धाञ्जली छ अन्तैको कुरा आयो दाजु होइन गुरुको श्रद्धा गुरुले गुठी संस्थानबाट एउटा विद्यार्थीलाई यो आजीवन छात्रवृत्ति दिनुपर्छ भनेर त्यसरी लाग्नु भएको होइन एउटा विद्यार्थीलाई उहाँले कति माया गर्नुहुन्थ्यो भन्ने कुरा मैले भनेको आफ्नो मान्छेहरूले विद्या आरञ्जन गर्छ आउँछ भने उहाँलाई लाग्यो भने त्यसरी लाग्नुहुन्थ्यो भनेको मैले अब विभिन्न साथीहरू विभिन्न कोणले राख्नुभयो जस्तो गुरुले भने गुरुले पत्रकारिता सिकाउनु भयो भन्नुभयो गुरुले मलाई त्यो आयाममा मलाई घचघच्याउनु भयो त्यसपछि चाहिँ के भयो भने त्यो कुरा भयो अब त्यसपछि अब
जीवन को क्रम में आप काम करते पढ़ने पढ़ते गई अब काठमाडौँ क्वार्टर में मैं बोलाउनु भयो त्यहाँ तीन महीना अब तालिम सालिम लिने मेरे भाई पढ़ाइदे बहिनी पढ़ाइदे भू को आशा भी थी अनि त्यस पछि गएर अब म अब अलिक छोट्याउनु पर्यो टाइम छैन आठ भइसक्यो त्यहाँ अनि त्यसपछि के भने म पढ्न गए अब त्यसपछि जाहिर साहिर खाइयो बाहिर जिल्लामा गयो त्यसपछि आइयो त्यो आफ्नै क्रम छ ती सबै सङ्घर्षका कुराहरू सबैलाई थाहा भइहाल्छ यहाँ साथीहरू बाहिर सबैतिर जान्ने नै हुनुहुन्छ अनि आएपछि अब अनि म संस्कृतबाट अर्को ट्र्याकमा गएँ भने त्यो अर्थशास्त्र पढेर अर्थशास्त्रमा राम्रो गरे हुनाले मलाई छात्रवृत्ति बाहिर जाने छात्रवृत्ति मिल्यो पहिला हल्यान्डमा अनि त्यसपछि एक वर्ष नेपालपछि फेरि अमेरिका गएँ पढ्न पिएचडी गर्नको लागि अनि पिएचडी गरिसकेपछि यहाँ के भयो भने नेपाल फर्केन म चाहिँ अब यी सबै दुःख भोगेका कुरा हुनाले मैले नेपाल फर्किने यतातिर काम गरेर यहीँको युनिभर्सिटीमा काम गरेर बसेँ मलाई त्यसमा कुनै खेद छैन मैले राम्रै गरेँ जस्तो लाग्छ तर त्यसपछि नेपालको बारेमा मैले जहिले पनि सोचिरहेको थिएँ नेपालको बारेमै मैले अनुसन्धान गरेँ पिएचडीमा पनि नेपालको अर्थव्यवस्था कस्तो हुनुपर्छ भनेर डाइनामिक इकोनोमिक जेनरल इक्विलिब्रियम मोडल अफ नेपाल भनेर त्यसमा काम गरेँ अनि त्यो मलाई सपना थियो त्यो विकास गर्ने सपना अनि नेपालमा जब माओवादी आन्दोलन भयो माओवादी आन्दोलन भएर अब त्यसपछि यो 2006 अक्टोबर रिभोल्युसन भयो रिभोल्युसनले सबै राजालाई फाल्यो राजालाई फालेपछि संविधान ल्याउने भन्ने कुरो थियो अब यो संविधान ल्याउने भन्ने कुरा छ संविधान कहिले आउँदैन कति हाम्रो दुईवटा संविधान सभाहरू भयो होइन त्यसै क्रममा मलाई चिन्ता लागेर मैले एउटा अन्तर्राष्ट्रिय सम्मेलन पनि गराउनु पर्यो भनेर यहाँ पनि सबै मान्छेहरूको बौद्धिक मान्छेहरूको जमघट गराएर एउटा सम्मेलन गराउनु भनेर काठमाडौँ युनिभर्सिटीमा सुरेश राज शर्मासँग अनुरोध गरेर त्यहाँ भेन्यु मागेर गएको थिएँ अनि गुरुलाई बोलाएँ त्यहाँ धेरै मान्छेहरूलाई निमन्त्रण गरेँ तर यो नेपालको समस्या समाधान गर्न तपाईँहरूको विचार के छ एउटा निष्कर्ष निकाल्न पर्यो भन्ने कुराले तर नेपाल धेरै ठाउँबाट सहयोग आएन तर गुरु चाहिँ त्यतिखेर भिसी भइसक्नु भएको थियो संस्कृत विश्वविद्यालयको भिसी तुरुन्तै गुरु चाहिँ त्यहाँ आउनुभयो हामीले गरेको सम्मेलनमा आएर यो कुरा ठिक हो यो गर्नुपर्छ भनेर मैले 15-20 आर्टिकलहरू पनि जम्मा गरेर त्यो कम्पाइल गरेर सबै पोलिटिकल पार्टीहरूलाई मैले त्यतिखेर दिएको थिएँ काङ्ग्रेस कम्युनिस्ट इत्यादि सबै पार्टीहरूलाई त्यो खेली बनाएर गुरुलाई पनि एउटा चढाएको हो त्यसरी गुरुले आएर त्यो अवस्थामा पनि मलाई धेरै सहयोग गर्नुभयो किनभने उहाँ यो यसरी नै यसको विकास गर्नुपर्छ कसरी गर्नुपर्छ कुन सिद्धान्तले विकास हुन्छ ल तिमीहरू भन भनी त्यस्तो खाले जहिले पनि कुराहरू सुन्न र त्यसलाई चाहिँ एउटा आफूले त्यसो कुरा सुन्ने र त्यसलाई मनन गरेर अनि आफ्नो विचार बनाउने गुरुको त्यो विचार थियो त्यस्तो थियो अब यस्ता धेरै धेरै कुराहरू छन् गुरुको बारेमा गर्ने कुराहरू अब टाइम पनि अनि त्यसपछि गुरुको बारेमा अब एउटा बहुआयामी व्यक्तित्व छ गुरुको बारेमा एउटा स्मृति ग्रन्थ निकालेर त्यसमा गुरुको योगदानहरूको बारेमा सबै सबैको सबै आयामहरू निकाल्नुपर्छ भन्ने मलाई पनि लाग्छ र अब के भने अन्तिममा गुरुलाई म श्रद्धाञ्जली दिन्छु के भने उपकारी गुणी लेखनाथको यो कविताबाट उपकारी गुणी व्यक्ति निरन्तर निरन्तर खलेको वृक्षमा खलेको वृक्षको हाँगो ननुगेको काँच र भन्ने यी कुराहरू गुरुले चरितार्थ गराउनु भयो होइन गुरु चाहिँ हाम्रो बिचमा हुनुहुन्न तर हाम्रो हृदयमा हुनुहुन्छ गुरुलाई धेरै नमन छ शिव साहित्य नै हुनुभयो कृष्णले भने चाहिँ मलाई पनि त्यही नै लाग्छ गुरु बित्नु भएको छैन गुरु यो युनिभर्समा हुनुहुन्छ उहाँ युनिभर्सिटीमा हुनुहुन्थ्यो युनिभर्समै हुनुहुन्छ कतै पर जानु भए पनि छैन हामीले मनन गर्नुपर्ने कुरा यही छ हस् त यो साथीहरूलाई धेरै धन्यवाद धेरै धेरै केशव सरप्रति धेरै धेरै आभार प्रकट गर्दै र यसपछि अब हामी संक्षिप्त दुई मिनटका दरले विद्वत्जनबाट मन्तव्यको क्रममा अगाडि बढाउनेछौँ र यो कार्यक्रम सञ्चालनको जिम्मेवारी पनि वहन गरिदिनु हुन म जयतु संस्कृतमका केन्द्रीय समिति कोषाध्यक्ष मुकुन्द लामिछाने सरलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु हस्त नमस्कार
दास यतिखेरसम्म यो श्रद्धाञ्जली सभालाई यसरी अगाडि बढाइदिनु भएकोमा भवानी शङ्कर भट्टराईज्यू प्रति आभार व्यक्त गर्दै अब म यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस क्रममा अब मेरा आदरणीय गुरु प्राध्यापक डाक्टर माधव शरण उपाध्यायज्यू कार्यक्रममा जोडिनु भएको छ भने उहाँलाई गुरुका विषयमा केही भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। मेरो नाम ल्यायो नि त, हेलो आवाज आएको छ? थ्याङ्क यू। आदरणीय विदुर गुरुसँग मेरो चाहिँ त अब ज्यादै घनिष्ठ सम्बन्ध थियो, सबैलाई थाहा भएकै कुरा हो। उहाँ मेरो चाहिँ नेपालको अभिभावक जस्तै हुनुहुन्थ्यो र मुख्य मैले चिनेको चाहिँ उहाँलाई 30 सालमा हो, जब काशी यहाँबाट भागेर जानुभएको छ बनारसमा पढ्न भनेर। त्यतिखेर हामी 14 महिना जति सँगै बसेका थियौँ। म पनि शास्त्री पढ्न भनेर त्यहाँ आएको अनि उहाँ पनि त्यहाँ न्याय पढ्न भनेर हुस्मिडे शास्त्री र अभार शास्त्रीजीसँग। बडा तपस्वी जीवन उहाँको थियो त्यतिखेर र त्यहाँदेखिको चिन्जान हो। तर हरेक नेपालीलाई उहाँले माया गर्ने, यिनीहरू पढुन् मेहनत गरून्। अब हामी अलि उरन्ठेलो टाइपको बेला थियो 16-17 वर्षको, तर उहाँ एकदमै अभिप्रेरित गर्ने त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो। ज्यादै दुःख गरेर उहाँले त्यहाँ बस्नुभयो र एक छाक मात्रै भोजन गरेर र कठिन साधना गरेर उहाँले चाहिँ त्यो विद्या अध्ययन गर्नुभयो। त्यसपछि फेरि नेपालमा म आउने सन्दर्भमा पनि उहाँको ठुलो योगदान छ। उहाँले चाहिँ हरदेव मिश्र त्यतिखेर भाइस चान्सलर हुनुहुन्थ्यो, उहाँसँग मेरो परिचय गराइदिनु भयो। फेरि म योग्य छु भन्ने उहाँलाई त्यस्तो भ्रम परेको थियो र त्यो भ्रम मलाई लाग्छ अन्तिमसम्म उहाँले त्यो पालिरहनु भयो र कहिलेकाहीँ के कुराहरू जे पनि उहाँ चाहिँ यद्यपि उहाँ धेरै जान्नुहुन्थ्यो तैपनि अब उहाँको सोध्ने बानी थियो, जिज्ञासु हुनुहुन्थ्यो र सोधिरहनुहुन्थ्यो अनि हामीहरू परस्परमा छलफल गरिरहन्थ्यो। त्यस हुनाले अब जुन उहाँको राजनीतिको अरू प्रशासनिक सारा कुराहरू सबैले भनिसक्नुभयो, त मैले चाहिँ के भन्छु भने उहाँ कुनै पनि विषयमा जब उहाँले अध्ययन गर्न थाल्नुहुन्थ्यो र अनि त्यो नयाँ कुराहरू जान्नुपर्छ, यसको निष्कर्षमा पुग्नुपर्छ भन्ने उहाँको त्यो ध्यान रहन्थ्यो। घन्टौँ घन्टौँ समय हुँदा त अलिकति हामीलाई फुर्सद भयो, क्लास खाली भयो भने पुस्तकालयमा बसेर घन्टौँ कुनै कुनै कुरामा लघुशब्देन्द्र शेखरको या मनोरमाको या भूषण सारका यस्ता सैद्धान्तिक कुराहरूमा उहाँहरूले चाहिँ धेरै प्रश्नोत्तरहरू गरिरहनुहुन्थ्यो। तपाईँले गतिलो गुरुसँग पढ्न पाउनुभयो, हाम्रो जस्ता गुरु भए भए तपाईँको के हालत हुन्थ्यो भनेर पनि कहिले काहीँ चिस्किनुहुन्थ्यो र ज्यादै गम्भीर अध्ययन गर्नुपर्ने। म अब उहाँभन्दा 10 वर्ष उमेरमा कान्छो, 10-11 वर्ष कान्छो मान्छे भए पनि त उहाँ एकदम सम्मान गरेर बोल्नुहुन्थ्यो र एकदमै प्रश्न गर्दा मलाई कुनै सङ्कोच लाग्दैन थियो। हामी सिक्ने पढ्ने भन्नुहुन्थ्यो, साथी भन्नुहुन्थ्यो मलाई, यद्यपि उहाँ मलाई धेरै अग्रज हुनुहुन्थ्यो। मैले शास्त्री पढ्दा उहाँ आचार पास गरेर गइसक्नु भएको थियो, तर यसरी साथीभाइको रूपमा हामी लामो समयसम्म रह्यौँ, एकै ठाउँमा बस्ने पनि गऱ्यौँ। उहाँले मलाई डेरा खोज्नेदेखि लिएर काठमाडौँमा हरेक कुराको सहयोग गर्नुभयो। केशवजी पनि त्यतिखेरको साक्षी हुनुहुन्छ। त यसरी उहाँसँग त मैले त के भने अब आफ्नो व्यक्तिगत रूपमा अभिभावकै गुमाएको जस्तो अनुभव भएको छ र उहाँको जुन सहृदयता छ, उहाँको जुन दृढता छ, अब 46 सालमा संयोग यस्तो पऱ्यो कि उहाँ र म सँगै पक्राउ पऱ्यो। उहाँ म पैदल हिँडेर आइरहेका थियौँ, अब दुईजनासँगै पक्राउ पनि पर्यो। त्यस्तो दृढ व्यक्तित्व हुनुहुन्थ्यो, कुनै कुरामा आफूलाई लागेको कुरा भन्दा विपरीत कुरामा उहाँ कहिले पनि सम्झौता नगर्ने त्यस्तो दृढता उहाँमा थियो। यस्तो मेरो आदरणीय अग्रज, धेरै कुरा हामीले उहाँसँग सिक्या हुनाले उहाँ गुरुकल पनि हो र साथी मित्र पनि, किन मलाई बारम्बार साथी भन्नुहुन्थ्यो, मित्र भन्नुहुन्थ्यो र हाम्रो धेरै लामो भनौँ न अब 30 सालदेखि र अहिले अन्तिमसम्ममा पनि उहाँ गाउँमा गएर बसेको बेलामा पनि के कुराहरू उहाँ
फलान पुस्तक तपाईँका पुस्तक छ फलानमा हेरिदिनु भन्नुहुन्थ्यो, यस्तो यस्तो कुराहरू उहाँको र हाम्रो चाहिँ प्राय प्राज्ञिक कुराहरूमा नै त्यो छलफल भइरहन्थ्यो र यस प्रकारको उहाँको व्यक्तित्व थियो र उहाँका सबै भाइहरू मेरो भाइ जतिकै छन्, सबैसँग मेरो ज्यादै घनिष्ठ सम्बन्ध, सँगै पनि हामी बस्छौँ 3-4 वर्षै। त यस प्रकार उहाँ गुरुको असामयिक निधनप्रति म ज्यादै दुखी छु र हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै र आयोजना गरिदिनु भयो जेतु संस्कृतम परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु र उहाँसँग जोडिनु भएको जति हुनुहुन्छ सबैप्रति मेरो सहानुभूति छ, दुखी छु। त्यस यति भन्दै म यो श्रद्धा सुमन समर्पण गर्दै बिदा हुन चाहन्छु, धन्यवाद। आदरणीय गुरुवरप्रति म हार्दिक आभार व्यक्त गर्दछु र अब यस सभामा यदि जोडिनु भएको छ भने नेपाल संस्कृत विश्वविद्यालयका पूर्व उपकुलपति प्राध्यापक डाक्टर कुलप्रसाद कोइराला ज्यूलाई आफ्नो मन्तव्य श्रद्धाञ्जली मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। उहाँ देखिनु भएको छैन, उहाँ उपस्थित हुनुहुन्न भने म अब हाम्रा आदरणीय अग्रज प्राध्यापक कोशराज नेउपानेज्यूलाई 2 मिनटमा आफ्नो मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु। कोशराज नेउपाने त लुकेर बसेको मात्रै थिएँ त, किन तपाईँहरूले बोलाउनु हो, त्यो त अचम्म भयो। धन्यवाद। 2 मिनट होइन, म त 1 मिनटमा सिद्धिहाल्छु। विदुर गुरुको बारेमा मैले आत्यो पान त सुने, पुरुषोत्तम कृष्ण केशवबाट, केशवको त अनुहार पनि मेरो छात्रवासको अनुहारमा त धेरै फरक भएछ बाबु, धेरैमा भेट भयो, मलाई बडा खुसी लागेको छ। आज मैले विदुर गुरुबारे भन्नुपर्ने धेरै कुरा छैन, एउटै कुरा के छ भने तपाईँले पनि नभनेको कुरा चाहिँ विदुर गुरु जो गलेश्वर आस्थामा गएर योग गर्न थाल्नु भएको थियो, गलेश्वर अलिअलि उहाँ गुरु अलिअलि गल्ती भयो बता दोषराज भन्यो त मान्छे, मैले गुरुलाई पनि यो कुरा भने गुरुको सामान्य त्यो कुरा आज पनि भन्छु। गलेश्वर स्वामीले चाहिँ उहाँलाई जमिनबाट 3 मिटर माथि आकाशमा पलेटी कसेर योग सिकाउँछु भनेको थियो विदुर गुरुलाई। तर विदुर गुरुले हट्टी खालको पनि मान्छे हो, होइन मलाई त मुक्ति नै चाहिन्छ, मलाई त अलिक ठुलै चिज चाहिन्छ, तपाईँले त्यति गरेर हुँदैन भन्नुभयो। अनि उहाँले म त्योभन्दा तिमीलाई बेसी सक्दिनँ भन्नुभयो। सक्दिनँ भनेको मान्छेलाई चाहिँ त्यो कुरा चाहिँ सिक्नु पर्थ्यो गुरुले, त्यो कुरा सिक्या भएदेखि त्योभन्दा माथि पुर्याउने चाहिँ अर्को तत्त्व आउँथ्यो क्या उहाँलाई, त्यो लस गर्नु उहाँले त्यो लस गर्नुभयो। तर त्यो लस कहाँबाट पूर्ति भयो भने उहाँको मृत्यु भएदेखि पूर्ति भयो। र साँच्चै कृष्णले भने जस्तै, साँच्चै उसले पुरुले भने जस्तै गुरुको साहित्य मुक्ति भयो, साहित्य मुक्ति भएको गुरुप्रति श्रद्धा अर्पण गर्दै म हार्दिक धन्यवाद सबै साथीहरूलाई धन्यवाद दिँदै मलाई यो अप्रत्याशित मौका दिनुभएकोमा मुकुन्द सरलाई सबै धन्यवाद दिँदै म बिदा हुन्छु, धन्यवाद। हार्दिक आभार दाजु। अब यसपछि मैले योगराज कणजीले हात उठाउनु भएको थाहा पाएको थिएँ, उहाँ उपस्थित हुनुहुन्छ भने 2 मिनटमा आफ्नो भनाइ राख्न सक्नुहुन्छ। अब यसो अलिअलि सोध्दै खोज्दै नि भन्न लाउनुपर्छ होला साथीहरू जिज्ञासुलाई, केही नयाँ कुरा अनुभव भन्ने साथीहरूलाई एकदम 1 मिनट 1.5 मिनट 1 मिनट 1.5 मिनटमा महानन्दजी त्यहाँबाट त्यो विषय तारतम्य मिलाउनु होला है, कोही अपेक्षी हजुर कोही आउनु भएछ भने हात उठाउनु भयो भने सजिलो हुन्छ। ध्रुवजीले उठाउनु, ध्रुवजी मैले अब हामीले परिवारको सदस्य भनेर टिपिया थियौँ, उहाँले उठाउनु भयो, दिउँ ध्रुवलाई। ध्रुव दाईलाई मैले अनुरोध गरेँ। हजुर सबैलाई नमस्कार। अब यो कार्यक्रम दाईको बारेमा राख्ने सबैले चाहिँ मौका दिनुभएकोमा आयोजकलाई पनि धेरै धेरै धन्यवाद। अब दाईले धेरै कुराहरू, हामी त के थियो भने बुवा पनि त्यति पढे लेखेको हुन्न हाम्रो, अब हामी दुर्गममा जन्मिएका र हाम्रो वर्गका पनि मान्छे थियौँ। दाईले हामीलाई के ल्याउनु भयो, हामीलाई सँगै राख्नुभयो, सँगै पढाउनु भयो,
शिक्षा दीक्षा सबै चाहिँ दाइकै हो र अब अलिकति म चाहिँ पहिले अलिक किराँतको भाकाले अलिक फौजदारी पनि थिएँ मलाई त्यो लाग्छ तर के थियो भनेदेखि मैले जब दाइसँग 36 सालदेखि काठमाडौँ बसेँ 36 सालदेखि हामी यहाँ रह्यौँ नारद दाइ र म त्यसपछि अब दाजु राजनीति चाहिँ कुरा छ हामीलाई त त्यति थाहा थिएन तर दाजुले के गर्नुहुन्थ्यो भने हामीलाई बारम्बार चाहिँ त्यो बिपीकामा लिएर जानुहुन्थ्यो बिपी कोइरालागामा शनिबार चाहिँ लिएर जानुहुन्थ्यो र बिपीसँग चाहिँ दाइले चाहिँ प्रजातन्त्रको समाजवादको र यो चाहिँ दर्शनको बिपी बडा जिज्ञासु पनि हुनुहुन्थ्यो र बिपीले बारम्बार चाहिँ दाइलाई यो विदुरले चाहिँ सोध्छ प्रश्न विदुरले भन्नुहुन्थ्यो हामी साना थियौँ र उहाँ अन्डा र चिया दिनुहुन्थ्यो त्यो बिपीको घरबाट अनि दाजु हतार हतार अन्डा चाहिँ नखाओ तिमीहरू उहाँले खानु भनेर हुन्छ अन्डा नखाओ भन्नुहुन्थ्यो त्यो उनीहरूले हामीले त्यो आफ्नो चाहिँ हामीले बुझ्दै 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 आउँदाखेरि अब पछि चाहिँ अब 42 सालमा मैले पनि जेल बसेँ अब जेल गएँ म तर दाजुले एक दिन पनि चाहिँ किन जेल गइस् पनि भन्नु भएन र यो तिमीहरू जेल गएर गल्ती गरेको पनि भन्नु भएन त प्रजातन्त्रको लागि तिमीहरू लड्यौ लडिराख ल्याऊ र यो देशमा चाहिँ प्रजातन्त्र ल्याउनु पर्छ भन्ने नै हुन्थ्यो अब मैले चाहिँ दाजुले त्यो 36 सालमा चाहिँ बहुदल र निर्दलको चाहिँ चुनावको बेलामा दाजुले मलाई पहिलोपल्ट चाहिँ सक्रिय सदस्य यो चाहिँ किसुनजीको सहीबाट म सानो थिएँ त्यतिखेर पनि मलाई दिनुभएको थियो किनभने मैले के भने हाम्रो अब आफ्नो दाजु भए पनि हामीले चाहिँ के भने दाजु चाहिँ गुरु जस्तो हुनुहुन्थ्यो हाम्रो हामीलाई जहिले पनि कहिले पनि गल्ती बाटो हिँड्दै नहिँड र ब्राह्मणले चाहिँ यी भक्ष अभक्ष चिजहरू चाहिँ त्यो भक्ष चिज गर्नु अभक्ष चिज नगर्नु भनेर जहिले पनि उपदेश दिनुहुन्थ्यो अब पछि हामी 42 सालमा म जेलबाट निक्लिएपछि पनि हामी त्यही होला चाहिँ पहाडको हाम्रो दसैँ लगभग 43 सालमा चाहिँ म जेलबाट अष्टमीमा छुटेँ नवमीमा हाम्रो बलबहादुर केसी दाईले यहाँबाट प्लेन चढाएर पठाउनु भयो रुम जटाएर हामी सँगै झरेको थियौँ बलबहादुर म उहाँहरू सोलु लाग्नुभयो म यता खोटाङ लागेँ र अब 5 वर्ष चाहिँ जिल्ला निष्कासन थियो हाम्रो अब निष्कासन गर्ने पनि तुलसी दाई सिडियो अब उहाँलाई पनि पञ्चायतले चाहिँ पेलेको होला 5 वर्ष हामीलाई जिल्ला निष्कासन थियो अनि जिल्ला निष्कासन हुँदाखेरि पनि अब राति जानुपर्ने राति चाहिँ म पुगेँ दाई पनि पुग्नु भएको रहेछ हामी टिको लाएर त्यहाँबाट हिँड्यौँ गुवाको त्यो अन्तिम चाहिँ पहाडको हाम्रो टिको लगाउनु अन्तिमै हो त्यसपछि दाईले चाहिँ सधैँ के भन्नुहुन्थ्यो भने दाईको चाहिँ तीर्थ गयो तीर्थमा पनि चाहिँ बनारस गयो उता गया गयो बुवा खसेपछि उहाँले सधैँ के भन्नुहुन्थ्यो भने अब यो मुक्ति कसरी मिल्छ भन्नेमा उहाँ सधैँ चिन्तित हुनुहुन्थ्यो अब सधैँ जप सधैँ चाहिँ तप र चाहिँ उहाँको नित्य कर्म सधैँ गर्नुहुन्थ्यो र सधैँ पढिरहने उहाँको बानी के भने ठ्याक्क चाहिँ जो खानासाना खाएर एकछिन ढल्किएपछि पढ्न थाल्नुहुन्थ्यो लगभग मेरो विचारमा लाग्छ दाजु चाहिँ परलोक हुनुभन्दा हुने दिनसम्म पनि उहाँले 8-10 घन्टा पढ्नु नै भयो होला सधैँ पढ्नुहुन्थ्यो अब अनि एक दिन मैले जिस्क्याएँ भने त्यो राम मन्दिरमा गएर प्रवचन गर्नुहुँदो रहेछ अब ती ट्यापे स्यापे यी खर्याक खुरुक दाइका चाहिँ जो पार्टनर भएको रहेछ अनि एक दिन जिस्क्याएँ होइन के गर्नु भयो यो यस्ता भने मान्छे सबै तपाईँको त चेला पो भएछ नि त भनेको हुँदैन अब यी चाहिँ जो सङ्गतले चाहिँ यिनीहरू अब यी असल हुन्छ भन्ने उहाँको त्यो थियो अनि उहाँलाई मलाई एउटा चाहिँ मैले हाम्रो दाजुको नबुझेको उहाँले के भन्नुहुन्थ्यो भने यो पार्टीमा पनि खबर नगर मलाई चाहिँ त्यो नचिर पनि हस्पिटलमा मार्नु त नमार मलाई यो पशुपति आर्यघाटमै ल्याइदेऊ भरिसके सक्छौ भने बनारसको चाहिँ यो भैरव घाट मलाई देऊ भनेर भन्नुहुन्थ्यो अनि मैले नबुझेको कि बुझेको कि अब दाइले चाहिँ परलोक भइसकेपछि पनि यो शरीरलाई कति शुद्धिकरण चाहिँदो रहेछ भन्ने कुरो काहीँ अब आफू नपढेकाले हो कि बुझेर हो कि यो पार्टीका मान्छेहरू आउँछन् जुत्ता लाइलाई छुन्छन् त्यो हुनाले तिमीहरूले चाहिँ म परलोक भइसकेपछि पनि दागबत्ती दिएपछि मात्रै मलाई चाहिँ उता नेताहरूलाई खबर गरिदिनु भने त्यो हामीले पनि त्यही गरिदिउँ म हस्पिटलमा पनि अब नमार्नु भनेको थियो टाउको कतै नचिर्नु भनेको थियो त्यो हुनाले हामीले के भने त्यहाँ डाक्टरहरूले चाहिँ अब उपचार हुन्न उहाँको चाहिँ डेथ ब्रेन डेथ भयो भन्ने भएपछि हामीले
आर्यघाट ल्याइदिएका थियौँ। आर्यघाटमा पनि त्यहाँ राम्रो व्यवस्था छ, अक्सिजन सक्सिजनको पनि व्यवस्था गरेका थियौँ। उहाँले त्यहाँ ल्याइदिइसकेपछि डाक्टरहरूले चाहिँ हुन्न यो उहाँको चाहिँ प्लेन टेस्ट भएको छ भन्दाखेरि दाजु तपाईँलाई हामीले आर्यघाट ल्याएको छौँ भन्दाखेरि उलुक्कै हेर्नु। त्यसपछि एउटा चाहिँ हाम्रो गुरु हुनुहुन्थ्यो, उहाँ आएर त्यो के श्लोकहरू पढिदिनु भयो, त्यो गीता सीता चाहिँ पढिदिनु भयो, उहाँले त्यतिखेर पनि पुलुक्क हेर्नुभयो। अनि त्यसपछि चाहिँ अब बेलुका भएपछि चाहिँ एकपल्ट जानुभयो जानुभयो भने जस्तो भयो एकदम। त्यसपछि फेरि फर्किनु भयो, त्यसपछि त्यहाँको नर्सले के भनिन् भने होइन उहाँको त बुझ्न नसकिने रहेछ, ठुलो योगी हुनुहुँदो रहेछ, त्यसले गर्दाखेरि यो यस्ता मान्छेको बुझिँदैन, उहाँले भोलि बिहानै पर्खनु भएको, बिहान जानुहुन्छ उहाँ भनिन् उनले। त्यसपछि होला अब चाहिँ बिहान जानुहुन्छ भनिन् उनले। हामीले रातभरि बस्यौँ, हामी चार पाँचजना थियौँ, त्यसमध्ये म पनि थिएँ राति बस्नेमा। अनि बिहानी पख चाहिँ एउटा हाम्रो यहाँ तल दीपक सर भन्ने हुनुहुन्थ्यो, दीपक सर मेरैमा बस्नुहुन्छ, दीपक सरले के भन्नुभयो भने होइन दाई एकपल्ट दाजुको पशुपति दर्शन गराउन सकिँदैन भन्नुभयो, सकिन्छ भने भएपछि ल भट्टालाई भनौँ भनेर मूल भट्टालाई खबर गरियो। मूल भट्टाले होइन बिजुलको पनि तुरुन्त ल्याऊ भनेर चाहिँ यता पूर्वको ढोका खोलिदिनुभयो प्रहरी पठाएर, उहाँले खोल्नुभयो। हामीले चाहिँ चार पाँचजना छजनाले अलिक ज्यान ठुलो भएकोले दाजुको छजना जति लाग्यो, ल घुमायौँ सबै वरिपरि घुमाइसकेपछि टक्क चाहिँ हामीले अलिक बलेर उन्मत्त भएर मेरी राखेपछि उहाँले चाहिँ दाजु यहाँ पशुपतिभित्र आउनुभयो भनेपछि पुलुक्क हेर्नुभयो, दुइटै आँखा दुइटै आँखा हेर्नुभयो। फेरि त्यो डाक्टरले उहाँ हस्पिटलभरि नहेरेका आँखा ती चाहिँ त्यहाँ आएपछि हेर्नुभयो। त्यसपछि घुमाएर लिएर गएर हामीले त्यो के अरे पश्चिम ढोकामा चाहिँ चार पाँचजनाले उठाएर चाहिँ त्यहाँ देखायौँ यहाँ पशुपतिमा दर्शन गर्न ल्याएको भनेपछि उहाँले आँखा पनि हेर्नुभयो। अनि भण्डारीले चन्दन दिए, मैले चन्दन लगाइदिएँ, उनले चाहिँ जल ल्याएर छर्किदिए, त्यसपछि चाहिँ त्यो हुक गर्नुभएको थियो, उहाँ परलोक हुनुभयो। त्यसपछि उहाँ त्यही भण्डारीले भने तल लानुहोस् तल लानुहोस् तपाईँ यहाँ चाँड लानुहोस् भने हामीले तल ल्यायौँ, आर्यघाटमा लिएर आयौँ। र उहाँको जो जो इच्छा थियो त्यो इच्छा चाहिँ त्यो नपुगेको इच्छा भनेको उहाँको चाहिँ के अरे बनारसको त्यो भैरव घाट चाहिँ हामीले सकेनौँ। तर के भने उहाँलाई चाहिँ अब भगवान्ले पुर्याइदिएको होला, अब त्यो अपरेसन पनि गर्ने भन्ने डाक्टरहरूको सल्लाह थियो। राति एक बजे गयौँ हामीले, अपरेसन गर्दा कति दिन बाँच्नुहुन्छ त भन्दा छ सात दिन भने, मैले भने छ सात दिन हो भने नचिरिदिनुहोस्, अब चिर्ने काम छैन किन, अब त्यो मलाई त्यस्तो भन्न आयो। त्यसपछि उहाँहरूले चाहिँ होइन अब 24 घन्टा राख्नुपर्छ फेरि भन्नुभयो हामीले निकाल्ने दिन पनि। अनि मैले भने 24 घन्टा अब उहाँ बाँच्नुहुन्न भने उहाँको चाहिँ जो इच्छा आर्यघाट हो त्यो हुनाले तपाईँहरूले चाहिँ जो अब यो इच्छाभन्दा विपरीत हामी गर्दैनौँ, हामी 24 घन्टा म दिन्न र हामी परिवारबाट दिँदैनौँ भनेपछि ल त्यसो भएदेखि चाहिँ लानुहोस् भनेर। अनि डाक्टर आएर 9 बजेबाट चाहिँ डिस्चार्ज सुरु भएको, 11 बजे 11:30 बजे जस्तो हामीले यहाँ घाटमा ल्याएको थियौँ। तर घाटमा अक्सिजन सक्सिजन दियो, आखिर उहाँ हेर्दै नहेरेको आँखो सात दिनसम्म नहेर्नु भएको घाटमा आएपछि आँखा हेर्नुभयो। फेरि यो किनभने उहाँलाई चाहिँ पुरै के रहेछ भने यो शरीर चाहिँ पुरै शिवमा समर्पण गरिदिनु भएको रहेछ। त्यो हुनाले उहाँले चाहिँ त्यही शिवको शरणमै उहाँले प्राण पनि त्याग्नुभयो। र उहाँले चाहिँ धेरै कुराहरू हामीलाई बारम्बार भन्नुहुन्थ्यो फोन गरेर, तिमीहरूले केही गर्नु पर्दैन, मैले सबै थोक व्यवस्था गरिदिएको छु, तिमीहरूले चाहिँ मेरो चाहिँ उहाँलाई चाहिँ हाम्रो घिमिरे गुरु हुनुहुन्थ्यो, उहाँको घिमिरे गुरुलाई लगाउनु उहाँले गरिदिनु। र यो कर्मकाण्डको चाहिँ अब त्यो वचनहरू चाहिँ वचनमा चाहिँ शुद्धता खेमराज घिमिरे भन्दा अरूले जान्दैन, उहाँलाई नै बोलाइदिनु भन्नुभएको थियो, उहाँ नै आउनुभयो, अहिले चाहिँ गरिदिनु भयो 12:10, 11:12, 13 उहाँले नै हेरिदिनु भयो। त्यही हुनाले दाजु चाहिँ एउटा चाहिँ के भने राजनीतिज्ञ पनि र एउटा योगी पनि, अनि सदा सधैँ अब त्यत्रो राजनीति गर्ने मान्छे पहिल्यै पनि उहाँले चाहिँ दोस्रोले पकाएको भए खाना पनि खानु भएन, र उहाँ चाहिँ बरु चिउरा र नुन खोर्सानी खाएर उहाँले चाहिँ कन्टिन्यू 2-3 महिना 4 महिना पनि हिँड्नुभयो। तर चाहिँ जो त्यो अब गिरिजाबाबुहरूले किसुनजीहरूले चाहिँ पार्टीको लागि खर्च गर्न भनेर दिएको पैसा उहाँ चाहिँ के गर्नुहुन्थ्यो भने हामीलाई पनि ल यो पैसा खर्चेर चाहिँ यो लेखेर राख्ने र कति बाँकी रहन्छ त्यो ल्याएर चाहिँ पार्टीमा बुझाउनुहुन्थ्यो। अनि गिरिजाबाबुले भन्नुहुन्थ्यो यो विदुरको जस्तो यस्तै चाहिँ विदुर जस्तै मान्छे सबै हुने हो भने यो काङ्ग्रेस कस्तो हुन्थ्यो होला भन्नुहुन्थ्यो उहाँ, किनभने उहाँलाई पैसा पनि नचाहिने तर पैसा चाहिँ दिएको छ भने त्यसको एक एक पाई
पाई पाई हिसाब ये ये खा ये केटा ने खा योग केटा ने खा सब पाई पाई बुझाऊन यी कुछ अब आज चाह सब सर अब वहाँ का दाजूर का शुभ चिंतक जो भन्नभ रहा राख पाने मैं मौका दिव नवराज कटेल देखि डाक्टर नवराज कटेल देखि सब सर चाहिए हार्दिक आभार प्रकट करते बिदा हुन्छु धन्यवाद। मुकुन्द सर हजुर म बोल्दैछु। ध्रुव दाजु प्रति धेरै आभार व्यक्त गर्दछु। हामीले गुरुजीकै अब चाहिँ भाइबाट सजर भाइबाट यी कुरा सुन्न पायौँ र अब गुरुका विषयमा जति पनि आज कुराहरू राखिएका छन् अब त्यति मात्रैले गुरुका विषयमा कुरा व्यक्त हुँदैनन्। ती कुरा ठुला ग्रन्थले स्मृति ग्रन्थले गुरुका विषयमा योगदानका विषयमा प्रकाशित हुने ग्रन्थले मात्र बोल्न सक्छन् भन्ने हामीलाई लागेको छ। अब त्यो कुरालाई पनि अलिकति आजको कार्यक्रमले यसो वातावरणको रूप पनि अगाडि बढाओस् भन्ने अपेक्षा हामीले राखेकै थियौँ। अब बिचमा दुई मिनटका लागि अरू कोही सहभागीबाट गुरुप्रति श्रद्धा व्यक्त गर्न चाहनुहुन्छ भने दुर्गा दाहाल गुरु हुनुहुन्छ कि लीला गुरु आउनुभयो यस श्रद्धाञ्जली सभामा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूप्रति म एकदमै चाहिँ आभार व्यक्त गर्दछु। गुरुको बारेमा मेरो गुरुको बारेमा परम पूजनीय गुरुको बारेमा आज यत्रो विधि कुरा श्रवण गर्न पाइयो। गुरुलाई त अब हामीले गुमायौँ तैपनि गुरुको योगदानका बारेमा सुन्न पाउनु भनेको कुरा त्यो चाहिँ छानछुने कुरा छैन किनभने गुरु त्यस्तो व्यक्ति हुनुहुन्थ्यो जसले आफ्नो स्वार्थ भन्ने कुरा कहिल्यै कुनै बेलामा पनि उहाँले व्यक्त गर्नुभएको र देखाउनु भएको व्यवहारमा पनि हामीलाई थाहा भएन। हामीलाई भन्नुको मतलब मैले पूर्व मध्यमा पास गरेपछि महाविद्यालयमा गएर सुरुभो गुरुसँगको पढाइ त्यसपछि मैले आचार्यसम्म पुरै मात्रामा कुनै कक्षामा पनि गुरुको अनुपस्थित थिएन। मलाई सधैँ चाहिँ गुरुको एउटा चाहिँ साथमा पढ्ने मौका पाएँ। म पूर्व मध्यमा पास गरेर आचार्यसम्म पुग्दाखेरि 14 विद्यार्थी व्याकरणका थियौँ। अन्तिममा मेरो कक्षाका विद्यार्थीहरूमा म मात्रै आचार्य पास गर्ने मेरो विषयमा भएँ। गुरुले तैँले सधैँ पढिराखिस् यो विषय छोडिनस् तेरो कल्याण होस्। त अरू विषयमा पनि नेपालीमा तेरो नेपाली सहायक विषय थियो त्यता पनि गइनस् ठिक छ तेरो भलो यहीँ नै हुन्छ किनभने नेपाल संस्कृत विश्वविद्यालयमा पढेर यहीँ सेवा गर भन्ने गुरुको उपदेश थियो। मैले त्यही गर्न पाएँ र सधैँ सधैँ गुरुको सद्भाव म कहाँ थियो र अन्तिममा गुरु भिसी हुनुभएको बेलामा मेरो विद्यावारिधि उपाधि दिने बेलाको चाहिँ अन्तर्वार्तामा गुरु हुनुहुन्थ्यो। मलाई सम्झना छ एउटा मैले वंशमणिको हरिकेली महाकाव्य व्याकरण दृष्ट्या हरिकेली महाकाव्य से समीक्षणम भनी शीर्षकमा मैले विद्यावारिधि गरेको थिएँ। त्यसमा कहीँ कतै पाणिनीय व्याकरणको दृष्टिले केही कुरा कतै खलित छ कि त हुनसक्छ त्यस्तो कतै भुल छ कि त त्यो पनि विद्यावारिधि गर्ने मान्छेले खोज्नुपर्छ हेर्नुपर्छ भन्ने प्रसङ्ग थियो छँदै थियो। मैले कतिपय कुराहरू त्यहाँ उल्लेख गर्दै गर्दै जाँदाखेरि एउटा चाहिँ रमत राज सखा जगतामपति भन्ने एउटा पङ्क्ति पाएको थिएँ। यहाँनिर त राज सखा हुनुपर्ने भन्ने कुरो मैले जिज्ञासा राख्दाखेरि गुरुले भन्नुभएको थियो तिमीले राजा सखी भ्रष्ट भन्ने सूत्र त पढ्यौ तर त्यो सूत्रको मर्म तिमीलाई थाहा छ कि छैन भनेर हाँसी हाँसी मलाई प्रश्न गर्नुभएको थियो। त्यहाँ यदि द्वन्द्व समास र कर्मधारय समास गरेको हो भने राजा सखा हुन्छ होइन भने राजा सखा नै हुन्छ नि। त्यहाँ त बहुव्रीहि समास हो। अब रमत राज सखा राज्ञ रमत राज सखा जगतामपति राज्ञ सभा सखा राज सखा राज सखा हुन्छ राजा सखा यस राज सखा हुन्छ राज सखा हुन्छ भनेर गुरुले भन्नुभयो। त्यति एउटा चाहिँ भित्रभित्र व्याकरणको मर्म जान्ने गुरु मैले अब हुन त रामचन्द्र पौडेल गुरु हुनुहुन्थ्यो उहाँको महत्त्व आफ्नै ठाउँमा थियो। विदुर गुरुसँग जतिको मैले चाहिँ सुरुदेखि अन्तिमसम्म
पढ्ने र अनि सेवा गर्ने मौकामा प्रसङ्गमा पनि म सहायक प्राध्यापक भएर बाल्मीकि क्याम्पसमा चाहिँ म त्यहाँ त्यहीँ स्थापित भएँ, त्यहीँ पढाउन लागेको थिएँ। अनि उपप्राध्यापक हुने बेलामा त्यस्तै भयो, मौका पनि त्यस्तै पऱ्यो, मलाई चाहिँ मटियानी पठाउँदाखेरि म धुरुधुरु रुँदै जानुपर्ने अवस्था थियो। अनि गुरुले मलाई भन्नुभएको थियो केही समय जहाँ निर्णय गरिहालेँ जसरी पनि तँलाई म ल्याउँछु भनेर, गुरुले सातै महिनामा फेरि तँ आएस भनेर मलाई यो वाल्मीकि क्याम्पसमा फेरि राख्नुभयो, काखैमा राखेर मलाई चाहिँ सारा अर्थी उपदेश गुरुले दिनुहुन्थ्यो। अब गुरुलाई हामीले प्राप्त गर्न सक्दैनौँ, चिन्ता गर्ने कुरो पनि भएन, जातैसी ध्रुव मृत्यु ध्रुव जन्म मृत शेष तस्मात् अपरिहार्य नत्तम सोचित म रहसी भने जस्ता पङ्क्तिहरू हामीले अब अलिअलि गीताको अध्ययन गर्दा पाएका छौँ। गुरु परम धाम हुनुभएको छ, मुक्ति प्राप्त गर्नुभएको छ, सायुज्य प्राप्त गर्नुभएको, गुरुजी ब्रह्ममा लिन हुनुभएको छ भन्ने हामी विश्वासका साथ अब थोरै समयमा अरू धेरै कुरा के भन्न सकिन्छ र गुरुमा हार्दिक पुनः श्रद्धाञ्जली अर्पण गर्दै शिव सायुज्य प्राप्त होस् भन्दै श्री पशुपतिनाथसँग प्रार्थना गर्दै बिदा हुन्छु। हस् नमस्कार। आदरणीय गुरुप्रति आभार व्यक्त गर्दै अब म माधव अधिकारी सर माधव अधिकारी सर उपस्थित हुनुहुन्छ भने हजुर हुनुहुन्छ म उहाँलाई रजिस्ट्रार गुरु हुनुहुन्छ माधव अधिकारी नेपाल संस्कृत विश्वविद्यालयका कुलसचिवज्यू उपस्थित हुनुहुन्छ जस्तो छ, उहाँलाई आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद माधव सर। आजको कार्यक्रम थाहा हुँदा हुँदै पनि विशेष कारणले म समयमा सहभागी हुन सकेन, त्यसका लागि म क्षमा चाहन्छु। वस्तुत नेपाल संस्कृत विश्वविद्यालयको उपकुलपतिसम्मको जिम्मेवारी वहन गरिसक्नुभएका आदरणीय विदुर गुरुको श्रद्धाञ्जली सभाको रूपमा आयोजना गरिएको यस कार्यक्रममा मलाई केही शब्द राख्ने अवसर दिनुभएकोमा आयोजकहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। धेरै पहिले त होइन, 46-47 सालको जनआन्दोलनपछि मात्रै मैले जता विद्यापीठको विद्यार्थीको अवस्थामा विदुर गुरुको बारेमा सामान्य जानकारी प्राप्त गरेको हुँ र त्यसपछि म लगत्तै 49 सालमा काठमाडौँमा पढ्न जाँदाखेरि विदुर गुरु त्यतिखेर सेवा छोडिसक्नु भएको जस्तो मलाई लाग्छ। मसँग प्रत्यक्ष रूपमा त त्यति भेट भएन, एक दुई पटक वाल्मीकि विद्यापीठमै म विद्यार्थी भएको बेलामा सामान्य भेटघाट भएको हो र गुरुको स्वभाव चाहिँ मैले अलिक हक्की स्वभावको एकेटा यता आऊ भन्ने किसिमको स्वभावमा गुरुले आफूतिर आकर्षण गरेको देखेको थिएँ मैले 2-4 पटक र पछिल्लो चरणमा पनि अब मेरो त्यति धेरै सङ्गत भएन। गुरु राष्ट्रिय सभाको सदस्य हुनुभयो, सँगसँगै बागमतीको उसमा नेतृत्वमा रहनुभयो, यी कुराहरू हामीले सुन्यौँ मात्रै र गुरुसँग प्रत्यक्ष म सम् हुन सकेन र मेरो बसाइ के त भयो भन्दा पहिलेदेखि नै म दाङमा अध्ययन गरेँ र निकटमा पछिल्लो अध्ययनका निम्ति वाल्मीकिमा गएँ, त्यतिखेर मेरो भेट हुन सकेन। पछिल्लो चरणमा जब म जनता विद्यापीठमै कार्यरतको रूपमा 2056 दाङमा रहेँ, त्यसपछि विदुर गुरु उपकुलपतिको रूपमा आउनुभयो र त्यसपछि मेरो बेलजुडीमा केही कार्यक्रमहरूमा औपचारिक रूपमा भेटघाट मात्रै भयो, त्यति खास धेरै कुरा हुन सकेन। तर गुरुका बारेमा समग्रमा बुझ्दाखेरि एउटा विश्वविद्यालयभित्रको व्याकरणको विषयको आमा रूपमा आधिकारिक विद्वान, दर्शनको ज्ञाता र हकी स्वभावको आफूलाई लागेका कुराहरू प्रष्ट भन्न सक्ने व्यक्तित्वको रूपमा चित्रित भएको मैले पाएको हुँ र मैले पछिल्लो समयमा गुरुसँग यही विश्वविद्यालय सभाहरूका बारेमा भेट भएको थियो र त्योभन्दा अघि पछि भेट हुन सकेन र पछिल्लो चरणमा जुन गुरुको यो असामयिक निधनको खबर जुन सुने त्यसप्रति त्यो खबरले अत्यन्त स्तब्ध बनायो र मेरो व्यक्तिगत तथा विश्वविद्यालयको तर्फबाट म गुरुको सायुज्य मुक्तिको कामना गर्न चाहन्छु र गुरुप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। धन्यवाद। हस् यहाँलाई आभार व्यक्त गर्दछु। यसपछि म
हाम्रो यहाँ परमेश्वर पौडेलले पनि रेज ह्यान्ड गर्नुभएको छ, उहाँलाई पनि समय दिउँ। परमेश्वर पौडेल ज्यूलाई अब गुरुको रहेर सबै कुरा बेहोर्नु भएका बुझ्नुभएका गुरुका भक्त परमेश्वर पौडेल ज्यूलाई अब उहाँले अब क्रियाकर्म सिद्ध्याएर आजै अब यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई चाहिँ केही भनाइ राखिदिनु हुन म अनुरोध गर्दछु। सम्पूर्ण अग्रज गुरु मान्यजनहरूमा मेरो नमस्कार छ। मैले चाहिँ सानो कुराहरू यहाँ उहाँका कुराहरू आए उहाँको बारेमा अब सबैलाई जानकारी धेरै नै छ र रहेको पनि छ, त्यसमा केही कुराहरू चाहिँ अलिकति जानकारीमा आउँदा आउँदै केही कुराहरू अलिक छुटपुट भएको जस्तो कुराहरू चाहिँ अलिकति आउटपुट दिउँ कि भन्ने हिसाबले पनि हो। र अब यहाँ प्रसङ्ग पनि चलेको हुनाले र स्मृति ग्रन्थ निकाल्ने कुरामा चाहिँ अलिकति यसमा जोड दिएर हामी लाग्नु पर्ला। त्यसमा चाहिँ मैले यहाँ घरमा भएका सामग्रीहरू र आफू भएका जानकारीहरू उपलब्ध गराउन चाहिँ पर्याप्त प्रयास गर्नेछु भनेर यहाँ प्रतिबद्धता पनि जनाउँछु। र उहाँको अध्ययनको कुराहरूमा आएको थियो, उहाँले चाहिँ घरमै आफ्नो पहाडमा आफै गाउँमा चाहिँ गुरुहरूबाट हाम्रो कुल पुरोहितहरूबाट चाहिँ सुरु अध्ययन सुरु गर्नुभएको हो। त्यसपछि चाहिँ उहाँले बिचमा चाहिँ यो प्रारम्भिक शिक्षा चाहिँ उहाँले मृतैया बाबा भन्ने हुन्थ्यो, दामोदर दास दश नन्द के भन्थ्यो उहाँले चाहिँ मृतैया बाबा भन्थ्यो, उहाँ प्रसिद्ध हुनुहुन्थ्यो। उहाँकोमा चाहिँ सुरुमा पढ्नु भएको उहाँले ईश्वर पोखरेल भन्ने चाहिँ हाम्रो एउटा महासचिव हुनुहुन्थ्यो पहिला, उपाध्याय ईश्वर पोखरेल उपाध्याय, ईश्वर उपाध्याय भने उहाँहरू चाहिँ उहाँहरूभन्दा एक ब्याच सिनियर, त्यसपछिको ब्याच चाहिँ उहाँ विदुर ठुलो बाबा हुनुहुन्थ्यो त्यहाँ पढ्नु भएको। र ती मृतैया बाबा भन्ने चाहिँ उहाँले खोलेको चाहिँ अहिले बङ्गलादेश पाकिस्तान र इन्डियामा धेरै विद्यालयहरू चाहिँ अहिले युनिभर्सिटी भइसकेका छन्। र उहाँ मृतैया बाबा चाहिँ पछि 129 वर्षको भएर यहीँ उसमा हाम्रो थापाथलीमा चाहिँ उहाँ परलोक हुनुभएको हो। सुरुको अध्ययन उहाँको त्यहाँ हो, त्यसपछिबाट उहाँले ज्ञानको पढ्नु भएको हो। त्यो बिचमा त्यो कुराहरू चाहिँ अलिकति यहाँ धेरैवटा जानकारी नभएको जस्तो लागेर त्यो एउटा पनि चाहिँ मलाई अलिकति आफूलाई जानकारी भएको कुरो चाहिँ एउटा गराउन खोजेको हो। र अर्को कुरो के थियो भने अब उहाँले विभिन्न समयमा लेख्नुभएका लेखहरू चाहिँ यहाँ हाम्रो यहाँ अहिले सुनिरहनु भएकोहरू कोही छ भने त्यसलाई पनि सङ्कलन गर्दा हुन्छ, किनभने उहाँले धेरै पहिल्यै लेख्नु लेखेका लेखहरू पनि अहिलेसम्म पनि समय सापेक्ष हुने खालका लेखहरू चाहिँ हामीले केही देखेको मैले चाहिँ देखेको छु। जस्तै उहाँले धर्म परिवर्तन सम्बन्धी चाहिँ लेख लेख्नु भएको छ, त्यो 55-56 सालमा लेख्नु भएको, अहिले चाहिँ धर्मान्तरणको कुराले अहिले पनि हाम्रो मुलुकलाई पिरिरहेको, त्यसै बेला उहाँले त्यस बेला पनि विचारहरू राख्नु भएको रहेछ। त्यो चाहिँ मैले उहाँको केही लेखहरू सङ्कलन गर्ने क्रममा धार्मिक र दार्शनिक लेखहरू चाहिँ सङ्कलन गरेर यो पुर्ख्यौली भन्ने पुस्तक निकाल्ने बेला उहाँसँग सल्लाह गरेर मैले उहाँले चाहिँ भरसक लेख्नु धेरै कुराहरू लेख्नुभन्दा अलिकति उहाँले के भन्नुहुन्छ भने होइन यति ज्ञानले यतिका भरमा चाहिँ लेखेर हुँदैन, मान्छेहरूलाई चाहिँ हतुवाको भरमा चाहिँ दिए जस्तो हुन्छ, आफूले त्यसमा चाहिँ अलिकति दृढ निश्चय भइसकेपछि लेख्नुपर्छ भनेर उहाँले लेखन लेख्ने कुरामा चाहिँ अलि कमै लेख्नुहुन्थ्यो। त्यही पनि हामीले चाहिँ उहाँले विभिन्न समयमा विभिन्न मान्छेहरूले मागेका लेखहरूलाई गरेर एउटा सानो प्रयास चाहिँ गरेर पुर्ख्यौली भन्ने चाहिँ निकाल्ने एउटा चाहिँ मैले मौका पाएँ। र अरू कुराहरू त अब यहाँहरूलाई नै धेरै जानकारी छ भन्दै आफ्नो यो छोटो जानकारी चाहिँ यहीँ टुङ्ग्याउँछु। धन्यवाद हजुर, नमस्कार। हस्, यहाँप्रति आभार व्यक्त गर्दछु। र हाम्रो चाहिँ विभिन्न प्रदेशका प्रमुखहरू पनि हुनुहुन्छ, 5 नम्बरबाट वीर प्रसादजी, नरेन्द्र आचार्यजी पनि हुनुहुन्थ्यो, अनि भुजराज जोशी पनि हुनुहुन्छ, चन्द्रमणिजी पनि हुनुहुन्छ, उहाँहरूले पनि चाहिँ इच्छा राख्नु हुँदाखेरि टाइमको व्यवस्था गर्नु पर्ला है। अब अत्यन्त छोटोमा अब यदि उहाँहरू, म चन्द्रमणि नेपाल, आदरणीय अग्रज चन्द्रमणि नेपालज्यूलाई 2 शब्दमा अब श्रद्धाञ्जली व्यक्त गरिदिनु अनुरोध गर्दछु। हजुर नमस्कार। अब समय पनि धेरै लामिसकेको छ। आदरणीय गुरुज्यू, गुरु विदुर प्रसाद पौडेल ज्यूप्रति म सर्वप्रथम हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँको भगवत साहित्य होस् भन्ने कामना पनि गर्दछु। र गुरुको विषयमा त धेरै चर्चा परिचर्चाहरू चाहिँ भइसक्यो। मैले चाहिँ गुरुसँग मेरो चाहिँ सान्निध्य भएको भनेको 40 सालमा जब म काठमाडौँमा बाल्मीकि क्याम्पसमा गएर आचार्यको विद्यार्थीको रूपमा चाहिँ भएँ, पढ्न सुरु गरेपछि गुरु विदुर गुरुसँग चाहिँ मेरो सान्निध्य भएको हो। अब हामीहरूको राजनीतिक हिसाबले गुरु हामीलाई चाहिँ धेरै नै प्रेरणा दिनुहुन्थ्यो। पछि छात्रावासमा पनि म बस्ने मौका मिल्यो मेरो,
छात्रावासमा बस्दा गरेन गुरु छात्रावासमा जानुहुन्थ्यो बेला बेलामा र हामीलाई धेरै प्रेरणा दिनुहुन्थ्यो उहाँ एउटा व्याकरणको विद्वान मात्रै होइन विभिन्न किसिमको अब बहुमुखी प्रतिभाको धनी हुनुहुन्थ्यो त्यसले गर्दाखेरि उहाँ एउटा व्यक्तिको निधन हुँदाखेरि धेरै क्षेत्रले चाहिँ अपूरणीय क्षतिको अनुभव गरेको चाहिँ मैले महसुस गरेको छु चाहे राजनीतिक क्षेत्र होस् चाहे एउटा विद्वत्ताको क्षेत्र होस् चाहे चाहिँ प्रशासनिक क्षेत्र होस् उहाँले चाहिँ अब राजनीतिको क्षेत्रमा पनि अब विशिष्ट पदीय दायित्व चाहिँ वहन गर्नुभएको हो त्यसले गर्दाखेरि उहाँको निधनले हामीले संस्कृत जगतले धेरै ठुलो क्षतिको अनुभव गरेको चाहिँ महसुस मैले गरेको छु र यो समयको अभावमा उहाँप्रति धेरै फेरि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै म मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हवस् धन्यवाद, नमस्कार। अग्रजप्रति म आभार व्यक्त गर्दछु। मैले प्रकाश भण्डारीज्यूलाई हात उठाएको जस्तो शब्द बोल्न पाउ मलाई छोटोमा आफ्नो कुरा राखिदिनु न। प्रकाश भण्डारीज्यू धेरै धेरै धन्यवाद। मैले यहाँ गुरुको बारेमा चर्चा अघिदेखि सुनिरहँदाखेरि एउटा विशेषता चाहिँ सबै समक्ष सेयर गर्दा राम्रै हुन्छ होला, गुरुको यो नखुलेको पाटो पनि सबै समक्ष प्रस्तुत गर्दा ठिकै हुन्छ होला भन्ने हिसाबले मेरो आफ्नो एउटा सानो अनुभव मात्रै सुनाउनु खोजेको हो। गुरुसँगको मेरो पहिलो परिचय त अप्रत्यक्ष रूपमा भएको थियो। 2043 सालमा म 9 कक्षामा पढ्दै गर्दा ध्रुवदाई नारदाई पनि छात्रावासमै हुनुहुन्थ्यो, सायद हामी सँगै केही खेल्दै थियौँ। अब उहाँहरू दुईजना चाहिँ जेठो आयो भनेर भाग्नु भएको थियो त्यतिखेर। अनि यो जेठो भने को रहेछ भनेर हेर्दाखेरि पछि थाहा भयो गुदिर गुरु हुँदो रहेछ। पहिलो परिचय त्यो भएर अन्तिम पटक चाहिँ गुरुसँग मैले करिब 2 वर्ष अगाडि जब उहाँ गाउँमै लडेर बिरामी हुनुभयो र यहाँ हस्पिटलमा भर्ना हुनुभएको थियो, त्यो बेलामा अस्पतालमै भेटेपछि विभिन्न कारणले गर्दा उहाँसँग त्यसपछि चाहिँ मेरो प्रत्यक्ष भेटघाट हुनु पाएको थिएन। मैले अहिले यहाँ प्रस्तुत गर्न खोजेको र सेयर गर्न खोजेको प्रसङ्ग चाहिँ गुरुको एउटा कस्तो बानी भने अब बानी भनौँ अथवा विशेषता भनौँ, त्यो के भने जुनसुकै विषयमा पनि आफ्नो क्षेत्रभन्दा अलग क्षेत्रमा कुनै विषयमा प्रस्तुत हुनुपर्दाखेरि असाध्यै धेरै होमवर्क गर्ने र त्यसको जरासम्म पुगेर त्यसको बारेमा विस्तृत रूपमा आफूले जानकारी प्राप्त गरेपछि मात्रै प्रस्तुत हुने कुराहरू जुन विशेषता थियो त्यो मैले एउटा उदाहरणको रूपमा प्रस्तुत गर्न खोजेको हुँ। खासमा कुरा के हो भने म एकता क्याम्युनिस्टी इन्टरनेसनलमा अलिकति सक्रिय कार्यकर्ताको रूपमा रहेको थिएँ, अभियन्ताको रूपमा रहेको थिएँ र त्यतिखेर यो अफ्रिकाको यो बुरुन्डी र रुवान्डा भन्ने दुईवटा देशमा चाहिँ यो तुरतुत्सी भन्ने दुईवटा जातीयहरूको बिचमा जुन जातीय सङ्ग्राम भएको थियो त्यसको बारेमा हामीले एउटा प्रवचन कार्यक्रम गरौँ भनेर यहाँ एउटा कार्यक्रम आयोजना गऱ्यौँ। अनि त्यो कार्यक्रममा चाहिँ अब प्रमुख अतिथि कसलाई बनाउने भन्ने प्रसङ्ग चल्दै गर्दा अब हामीले विदुर गुरुलाई नै बनाऊ भनेर हामीले सल्लाह गऱ्यौँ र विदुर गुरुलाई प्रमुख अतिथिको रूपमा र त्यसपछि अरू अतिथिको रूपमा चाहिँ खोटाङकै वीरेन्द्र केशरी पोखरेल हुनुहुन्थ्यो, अर्को अब मानव अधिकारको पद्मरत्न तुलाधर हुनुहुन्थ्यो, उहाँहरूलाई बोलाएका थियौँ र गुरुलाई अनि मैले गएर भेट यसरी निमन्त्रणा गर्दाखेरि अब मलाई त तिमीहरूको यसको बारेमा थाहा छैन, भुतुरो तुत्सी पनि थाहा छैन, रुवान्डा बुरुन्डी पनि थाहा छैन, के छ तिमीहरूको डकुमेन्ट के छ मलाई त्यो भन्नु। ती सबै डकुमेन्ट अङ्ग्रेजीमा थिए, ती डकुमेन्टहरू हामीले गुरुलाई पुर्यायौँ र कतिपय त्यहीँ बसेर गुरुलाई चाहिँ हामीले त्यो डकुमेन्टको बारेमा ब्रिफ पनि गऱ्यौँ र भोलि जब प्रवचनको बेला भयो गुरुले त्यो डकुमेन्टलाई हरेक लाइन अन्डर गरेर भुत्रो तुत्सीको त्यो जुन नरसंहार थियो त्यसको बारेमा सतै मात्रै कुरा गर्नु भएन, त्यो नरसंहार हुनुको पछाडिका सैद्धान्तिक आधारहरू के थिए, त्यहाँको समाज व्यवस्था के थियो, यी सबै जुन कुराहरू त्यो डकुमेन्टमा उल्लेख भएका थिएन ती समेत विषयवस्तुलाई केलाएर समूल रूपमा उसले चाहिँ त्यहाँ त्यो जुन के भन्ने त्यसलाई समस्या भनौँ न, अब त्यो नरसंहार भएको समस्याको कारण समूल त्यसको चाहिँ कारण पत्ता लगाएर उहाँले प्रस्तुत गर्नुभयो। त्यसबाट चाहिँ अब वर्षौँदेखि मानव अधिकारको क्षेत्रमा काम गरिरहनु भएका पद्मरत्न तुलाधरदेखि लिएर वीरेन्द्र केशरी पोखरेलज्यूहरू पनि गुरुको यो क्षमतादेखि एकदमै प्रभावित हुनुभएको थियो र मैले यही पक्षलाई चाहिँ यहाँ अहिले सबै समक्ष सेयर गर्न खोजेको हस्। धन्यवाद छ, धेरै धन्यवाद प्रकाश भण्डारीज्यू। अब अघि नवराज दाईले कसैको नाम लिनु खोज्नु भएको जस्तो लागेको थियो, अर्जुन भट्टराईले पनि हात उठाइरहनु भएको छ। अर्जुन भट्टराईज्यूलाई म 2 मिनटमा आफ्नो कुरा राखिदिनु अनुरोध गर्दछु। धन्यवाद आयोजकज्यू, सुनिया छ? हजुर सुनिया छ।
धेरै कुरा विदुर गुरुको बारेमा धेरै पक्षको बारेमा यहाँ धेरै विद्वान गुरुहरूले चाहिँ प्रकाश पारिसक्नु भएको छ। त्यसैले गर्दा उहाँको अन्य पक्षको बारेमा मैले यहाँ चर्चा गर्न खोजिनँ। विशेष गरेर विदुर गुरुको विद्वता अनि उहाँको चाहिँ राजनैतिक क्रियाशीलताको बारेमा दाङमा पढ्दाखेरि पनि हामीले धेरै सुनेका थियौँ। तर पछि जब उहाँ उपकुलपति भएर नेपाल संस्कृत विश्वविद्यालयको उपकुलपतिको रूपमा यहाँ दाङ बेलझुण्डीमा आउनुभयो, त्यसपछि उहाँको बारेमा नजिकबाट चिन्ने अवसर प्राप्त भयो हामीलाई। त्यसपछि उहाँले चाहिँ यहाँ रहेर त्यतिखेरको चाहिँ राजनीतिक खिचतानीको रूपमा पदाधिकारीहरू पनि छ्यासमिसे आएको अवस्थामा पनि आफ्नो चाहिँ प्रशासकीय चाहिँ एउटा कार्यकुशलता देखाएर त्यो टिमलाई चाहिँ राम्रोसँग हाकेर विश्वविद्यालयलाई चाहिँ गतिशील बनाउन सक्नुभएको थियो। त्यो एकदम मैले चाहिँ उहाँको एकदम चर्चा गर्न लायक, चर्चा गर्नै पर्ने चाहिँ विषयता मानेको छु। हुन त नेपालमा धेरै कुराहरू अब एउटा सकारात्मक कुराहरूलाई पनि नकारात्मक प्रयोग गर्ने धेरै चलन छ। त्यसैले गर्दा अहिले विश्वविद्यालय सेवा आयोगको पनि दुर्दशा भइरहेको छ, यसले चाहिँ यहाँका कर्मचारीहरू प्राध्यापकहरूलाई पनि दुरावस्था पारेको छ। ती कुरा आफ्नो ठाउँमा छँदैछन्, तर पनि विश्वविद्यालयमा योग्य जनशक्तिले काम पाउनुपर्छ, विश्वविद्यालयमा योग्यताको कदर हुनुपर्छ भनेर उहाँले चाहिँ नेपाल संस्कृत विश्वविद्यालय सेवा आयोगको गठन गर्न एकदम ठुलो प्रयत्न गर्नुभएको हो, त्यो गर्नुभएको हो। त्यसको लागि यो सम्झनै पर्ने उहाँको एउटा योगदान सम्झन्छु मैले। त्यसको साथसाथै त्यतिखेर चाहिँ आयुर्वेद उत्तर मध्यमा यहाँ चाहिँ लागू भएको थियो, उत्तर मध्यमा स्तरको मात्रै पढाइ भएको थियो, त्यसलाई चाहिँ माथि चाहिँ पढाइ यहाँ नेपाल संस्कृत विश्वविद्यालयमा थिएन। उहाँ आइसकेपछि विद्यार्थी भाइहरूले पनि त्यतिखेर चाहिँ माग राख्नुभयो र ती भाइहरूको चाहिँ माग जायज छ भनेर आफ्नो पहिलेको चाहिँ राजनीतिक एउटा चाहिँ पृष्ठभूमिलाई पनि सदुपयोग गरेर उहाँले दाङमा चाहिँ बिएएमएस स्तरको यो आयुर्वेदको अध्यापनको लागि चाहिँ कार्यक्रम बनाएर यो अहिलेको चाहिँ जो एउटा शिक्षण भवन बनाएको छ त्यसको लागि केही बजेट निकासा गर्ने, त्यसको पाठ्यक्रम बनाउने देखि त्यस्ता कार्यक्रमहरू पनि उहाँले चाहिँ अगाडि बढाउनु भएको थियो। त्यतिखेर चाहिँ विदुर गुरु उपकुलपति हुनुहुन्थ्यो, डक्टर भागवत प्रसाद रिजाल गुरु चाहिँ शिक्षा अध्यक्ष हुनुहुन्थ्यो, कार्तिकीय झा गुरु चाहिँ कुलसचिव हुनुहुन्थ्यो। त्यो टिमले यद्यपि त्यतिखेर पनि मतभेदहरू धेरै थिए, तापनि त्यस्तो अवस्थामा त्यो टिमलाई चाहिँ हाकेर एउटा चाहिँ विश्वविद्यालयलाई गति दिन सक्ने उहाँको चाहिँ जो प्रशासकीय कुशलता छ त्यसको मैले हार्दिक प्रशंसा गर्न चाहन्छु। र अरू धेरै कुराहरू पूर्ववक्ता चाहिँ साथीहरूले पूर्ववक्ता गुरुहरूले अग्रजहरूले भनिसकेको हुनाले त्यो बारेमा मैले केही कुरा थप गरिनँ। र यस्ता चाहिँ बहुमुखी प्रतिभाशाली अनेक क्षेत्रका योगदान गर्न सक्ने चाहिँ आदरणीय गुरुको देहावसान भएको छ, त्यसको लागि उहाँको चाहिँ शिव साहित्यको प्राप्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति म हार्दिक समवेदना दिन चाहन्छु। र नेपाल संस्कृत विश्वविद्यालय प्राध्यापक सङ्घको म महासचिव पनि हो, त्यसैले समग्र नेपाल संस्कृत विश्वविद्यालय प्राध्यापक सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि आदरणीय गुरुको शिव साहित्य प्राप्तिको चाहिँ कामना गर्दै म बिदा हुन्छु। हस्त, नमस्कार, जय दु संस्कृतम्। अनि भुजराजी उहाँले यस्तो दुई शब्द श्रद्धाञ्जली, अनि नारायण खनालजी पनि हुनुहुन्छ है, नारायण प्रसाद खनालजी पनि हुनुहुन्छ शारदा विद्यापीठबाट। सरलाई म दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। यस श्रद्धाञ्जली सभामा को अध्यक्षता ग्रहण गर्नुहुने जैत संस्कृतमका अध्यक्ष डाक्टर बद्री पोखरेल तथा सम्पूर्ण गुरुहरू तथा साथीहरूमा नमन गर्दै म निष्ठा, इमान्दारिता, राजनीतिक इमान्दारिता तथा सङ्घर्ष र पूर्वीय दर्शनका ज्ञाता
विदुर गुरुप्रति हार्दिक श्रद्धांजलि अर्पण गर्न चाहन्छु तथा उहाँको परिवारजन हामीहरू नै एउटा किसिमले परिवारजन पनि हौ यो किनकि हामी चाहिँ सम्पूर्ण उहाँसँग जोडिएका कुनै न कुनै कोण दृष्टिकोणबाट हामी जोडिएका हुनाले सबैमा म संवेदना व्यक्त गर्न चाहन्छु। म धेरै समय लिँदैन, मसँग उहाँका दुईटा संस्मरणहरू धेरै पटक उहाँसँग भेट भयो तर म चाहिँ उहाँको विद्यार्थी रहेन, म चाहिँ किनकि त्रिभुवन विश्वविद्यालयमा पढेको हुनाले यतातिर उहाँसँग सम्पर्क धेरै थिएन तर उहाँलाई म धेरै पहिलादेखि चिन्दथे र उहाँ विश्वविद्यालयको उपकुलपतिको हैसियतले यहाँ आउनुभएको बेला एउटा म मेरो संस्मरण छ उहाँको सादगीपूर्ण जीवन कस्तो किसिमको थियो भन्ने कुरा त्यससँग म जोड्न चाहन्छु यसलाई कि म यहाँ चाहिँ एउटा प्राध्यापक को रूपमा यहाँ चाहिँ शारदा विद्यापीठमा रहेको बेला उहाँ चाहिँ यहाँ भिसीको हैसियतले आउनुभयो र मेरो बुवा र उहाँ चाहिँ सँगैको राष्ट्रिय सभाको सांसद हुनुहुन्थ्यो, त्यो हैसियतले उहाँप्रति मेरो अर्कै किसिमको एउटा सम्मान पनि थियो र मैले हिम्मत गरिकन उहाँलाई एक दिन मलाई चाहिँ सेवा गर्ने मौका दिनुहोस् गुरु मेरो यहाँ आइदिनु पर्यो भन्दाखेरि उहाँले अब के सोच्नुभयो र त्यो ठिक छ विचार गरौँला भन्नुभयो तर दोस्रो दिन चाहिँ उहाँले ल ठिक छ आउँछु तपाईँको यहाँ र तपाईँले मलाई के खुवाउनुहुन्छ भन्दा मैले चाहिँ के अरे गुरु मैले चाहिँ के सेवा गरौँ त भन्दाखेरि तपाईँले गाई पाल्नु भएको छ मैले गाई पालेको छु गुरु म चाहिँ गाउँमा बस्ने मान्छे भन्दाखेरि मलाई खिर खुवाउनुहोस् त मैले के सोचेको थिएँ भने यहाँको एउटा परम्परागत खाना हुन्छ माडा भन्ने त्यो चाहिँ म उहाँलाई खुवाउँला त्यसका परिकारहरू खुवाउँला भन्ने सोचेको थिएँ तर उहाँले चाहिँ के छ त होइन गुरु मैले यो सोचेँ होइन तपाईँले दुःख नगर्नु होला त्यो चाहिँ अरू कुरा नगर्नुहोस् मलाई खिर खुवाइदिनुहोस् भइहाल्यो त यस किसिमले उहाँसँग चार पाँच घन्टा बस्ने मौका पाएँ र उहाँले चाहिँ उहाँको त्यो मेरो एउटा निधिको रूपमा उहाँसँग सबभन्दा बढी सम्पर्क रहेको त्यसै समयमा हो र उहाँले अरू कुराहरूमा पनि धेरै कुराहरूमा किनकि मेरो बुवा उहाँभन्दा 20 वर्ष जेठो हुनुहुन्थ्यो विक्रम सम्वत 1981 उहाँ धेरै सिनियर पनि हुनुहुन्थ्यो 2015 सालको सांसद भएको हुनाले बुवाको सम्बन्धमा उहाँले मलाई थाहा नभएको कुरा उहाँले भन्नुभयो मलाई कि यो कुराहरू उहाँ किनकि चाहिँ भारतमा निर्वाचनको बेला र अरू बेलामा पनि सम्पर्क भएका कुराहरू त्यस्तै किसिमले म चाहिँ उहाँको सादगी कस्तो किसिमको थियो भने उहाँ रिटायर भइसक्नु भएको त्यसपछि 71-72 सालतिरको कुरा हो म पशुपति दर्शन गएको बेला गर्न गएको बेला उहाँले म पशुपतिको बारेमा मलाई चाहिँ अब धेरै कुरा चाहिँ कुन कुन ठाउँ के हो भन्ने मलाई थाहा थिएन उहाँ चाहिँ एक्लो त्यहाँ ध्यानमा बसे जस्तो गरी बस्नुभएको थियो म पनि त्यहाँ गुरु देखेपछि त्यहाँनिर बसेँ उहाँ आँखा खोल्नु भएपछि मैले चाहिँ गुरुलाई प्रणाम गरेँ र मलाई चाहिँ उहाँले चिन्नु भएन मलाई मैले भने कि म फलानु हुँ यसरी म भेट भएको थियो हजुरसँग ए ल ठिक छ भने चाहिँ उहाँले कति सरल उहाँको स्वभाव थियो भने कि उहाँले मलाई चाहिँ पशुपतिको त्यो क्षेत्रभरि यो फलानु यो ठाउँ यस्तो हो यस्तो हो भनेर सबै कुरा देखाउनु मलाई थाहा थिएन धेरै कुराहरू त्यस्तो किसिमको सरल जीवनशैलीका एउटा साधक हुनुहुन्थ्यो उहाँ चाहिँ के छ त उहाँ चाहिँ के अरे अरू कुरा मलाई चाहिँ धेरै कुरा थाहा छैन उहाँको बारेमा त्यही पनि उहाँप्रति एउटा किसिमको अन्तरात्मादेखि मेरो एउटा किसिमको सम्मान उहाँप्रति सधैँ रहिराख्यो र अचानक चाहिँ के छ त उहाँको के अरे देहान्तको खबर सुन्दाखेरि आफै मलाई चाहिँ एउटा कस्तो अनुभूति भयो भने एउटा चाहिँ के छ त हाम्रो यो पूर्वीय दर्शनको एउटा साधक को भन्नाले अभाव हामी समक्ष सधैँ रहनेछ भन्ने मलाई लागेर फेसबुकमा मैले तुरुन्तै त्यो सेयर पनि गरेँ त्यो कुरालाई र यति कुराहरू म भन्दै किनकि धेरै समय भइसकेको छ र गुरुको शिव साहित्य प्राप्तिको कामना गर्दै सम्पूर्ण परिवारजनमा संवेदना प्रकट गर्न चाहन्छु। धन्यवाद। जय हेतु संस्कृत। हस् जोशी सरलाई धेरै आभार व्यक्त गर्दछु। अब मैले अरू कोही बिचमा मतीप्रसादजीले एउटा के पेपर लेख्नु पनि लेख्नु भएको छ गुरुको प्रति। म वेद प्रसाद पन्त बोलाउँ गुरु। हजुर हजुर बोलाउँ। अञ्जलिका 2 शब्द मात्रै राख्छु।
यस श्रद्धांजलि सभाका अध्यक्ष महोदय तथा यहाँ उपस्थित सम्पूर्ण विद्वत गुरुवर्गहरू, यहाँहरूप्रति हार्दिक सबैप्रति नमस्कार। म जीवनभर विदुर प्रसाद पौड्यालजीप्रति नजिक हुन नपाए पनि आज धेरै कुरा सुन्ने र बुझ्ने मौका पाएर म आभारी भएको छु। यसैले सर्वप्रथम म संस्कृत विश्वविद्यालयका पूर्व उपकुलपति तथा राष्ट्रिय सभाका सदस्य स्वर्गीय विदुर प्रसाद पौड्यालको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। र आदरणीय विद्वतजनहरू, स्वर्गीय गुरु विदुर प्रसाद पौड्यालको 13 पुण्यतिथिको अवसरमा जैत संस्कृतम केन्द्रीय समितिले यो कार्यक्रमको आयोजना गरी मलाई पनि श्रद्धाञ्जलीका 2 शब्द राख्ने अनुमति प्रदान गरेकोमा आयोजकप्रति हार्दिक धन्यवाद सहित आभार व्यक्त गर्दछु। उपस्थित महानुभावहरू, हामीले औपचारिक रूपमा स्वर्गीय विदुरजीको यो श्रद्धाञ्जली सभा सम्पन्न गरेर मात्र पुग्दैन, उहाँले देश समाज र संस्कृत भाषाको उत्थानको लागि उहाँले गरेका योगदान र उहाँका असल गुणहरूको अनुसरण गर्न सक्यौँ भनेदेखि मात्र उहाँप्रति हाम्रो श्रद्धा भावपूर्ण श्रद्धाञ्जलीको अर्थ रहनेछ। यति भन्दै उहाँप्रति पुनः श्रद्धाञ्जली अर्पण गर्दै बिदा हुन्छु। ओम शान्ति। हस्, धेरै आभार व्यक्त गर्दछु पन्त सरप्रति। अब मुकुन्द गुरु, म 2 शब्द मात्रै श्रद्धाञ्जली। कार्यक्रमका सभापति एवं सम्पूर्ण विद्वत र विदुर गुरुप्रति श्रद्धा राख्नुहुने महानुभावहरू, मलाई धेरै कुराहरू भइसकेका हुनाले म मात्र श्रद्धाञ्जली दिन मात्रै मैले चाहेको हो। म सुरुदेखि नै सँगै छु र खास गरेर मैले गुरुलाई 2048 साल पछि मात्रै मैले चिन्ने मौका पाएको थिएँ, सुन्न त सुनेको थियो तर उहाँको नजिकबाट त्यति धेरै बस्न नपाए पनि उहाँसँग बेला बेलामा भेट्ने भन्ने मौका मैले त्यतिखेरदेखि पाएको हो। र उहाँको परिवारजनसँग, जस्तो श्यामजी हुनुभयो, परमेश्वरजी हुनुभयो, उहाँ सुभाष पोखरेल पनि सँगसँगै जस्तो उहाँसँग हिँडिराख्नुहुन्थ्यो, उहाँहरूसँग बेला बेलामा भेट भइराखेको हुन्थ्यो। र उहाँको मैले अरू सबै कुराहरू यहाँ आएको छ, म थप्नकै चाहन्न। खास गरेर उहाँसँगको एउटा कहीँ पनि कसैको लागि पनि केही काम गरिदिनु पऱ्यो भने उहाँ जहाँ पनि गएर अलिक दृढतासाथ सिफारिस दिने अथवा भनिदिने र उहाँको काम अगाडि बढाइदिने र कुनै पनि ठाउँमा गएर उहाँले भनिसकेपछि त्यो कामलाई गरिदिनै पऱ्यो भन्ने किसिमको उहाँको त्यस किसिमको एउटा अत्यन्त उहाँ भन्दाखेरि पनि अत्यन्त विश्वासका साथ उहाँले भन्नुहुन्थ्यो र फेरि उहाँले भनिसकेपछि त्यो काम गरिदिने किसिमको वातावरण थियो। र मैले अब अरू बेला त म एउटा ठाउँमा बसेर काम गर्दाखेरि उहाँले केही कुरा भन्नुभएको कुरा अलिक छुट्टै भयो, तर म शिक्षा मन्त्रालयमै रहँदाखेरि उहाँ कुलपति उपकुलपति हुनुहुन्थ्यो संस्कृत विश्वविद्यालयको। र त्यो बेलामा अघि हाम्रो गुरुले अघि भनि पनि सक्नु, हाम्रो उहाँ प्राध्यापक सङ्घको महासचिवले यो जुन आयोग बनाउने कुरामा र अरू विभिन्न कुराहरूमा पनि त्यो संस्कृत विश्वविद्यालयलाई कसरी उठाउन सकिन्छ भनेर जहाँ पुगेर पनि उहाँले कुनै त्यो अब आफ्नो उहाँको एउटा व्यक्तित्व, आफ्नो खालको सादा व्यक्तित्व र सबैले सम्मान गर्ने व्यक्तित्व त छँदै थियो र सबै ठाउँमा पुगेर उहाँले जहाँ पुगेर पनि उहाँ चाहिँ त्यो संस्कृत विश्वविद्यालय उचाल्नको लागि लागिपरि गर्नुहुन्थ्यो। उहाँलाई उहाँको वास्तवमा राजनीतिक विचार अवश्यै थियो, अब धेरै कुराहरू आइसकेको छ मैले किन भनिराख्नु पर्यो र राजनीतिक विचार भए पनि उहाँले कुनै पनि अब अर्को विचार राख्ने चाहिँ व्यक्तिहरूलाई अथवा नेतृत्व वर्गलाई पनि उहाँलाई चित्त बुझाएर कुरा गरेर चाहिँ उहाँले त्यो विश्वविद्यालयलाई अगाडि बढाउने र आफ्ना विकासका कुराहरू र उहाँका जुन एउटा केही गरौँ देशको लागि भन्ने चाहना थियो त्यो कुरा गर्नलाई लागि परि गर्नुहुन्थ्यो। त्यो मलाई असाध्यै चाहिँ
प्रभावित भएको कुरा हो र अरु चाहिँ उहाँको जुन सादा जीवन अघि नै कुरा उठ्यो अरु सबैले पारा लिएको र हुन त 10 जनाको नाम रहेछ यी पुरुषहरुले भन्नुभयो तर चाहिँ अब उहाँको नाम चाहिँ अलि निकै नै चर्चा वास्तवमा सादा जीवन र उहाँले लिनु भएन भन्ने र कहिले पनि उहाँले मैले देख्दाखेरि जस्तो उहाँलाई सुरुमा देखेको सभापति महोदय यो श्रद्धांजलि सभाका सभापति महोदय र कार्यक्रम आयोजक जयतु संस्कृतमका चाहिँ सबै पदाधिकारी ज्यूहरू उहाँ सबैमा मेरो तर्फबाट यो पशुपति वैदिक आश्रम नवलपरासीमा छ यो पशुपति साङ्गवेद गुरुकुल त्यो परिवारको तर्फबाट पनि यहाँ सबैमा हार्दिक नमन गर्दै एउटा विद्वान अत्यन्त ज्ञानी अत्यन्त असल व्यक्तित्वका धनी विदुर पौडेलज्यू आज हामी माझ रहनु भएन हामी यो विद्यालय गुरुकुल परिवार उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँको वैकुण्ठ बास होस् पक्का हुन्छ भन्ने अभिलाषा हामीमा छ र उहाँको वैकुण्ठ बास होस् भन्ने कामना पनि म गर्दछु र यो दुःखद घडी घडीमा शोक सन्तप्त परिवारजनप्रति हार्दिक गहिरो संवेदना पनि प्रकट गर्दछु विदुर पौडेल गुरुको मेरो वाल्मीकि क्याम्पसमै उहाँसँग समय समयमा अन्तर्क्रिया हुने थियो उहाँ चाहिँ म त्यहाँ किन जान्थेँ भने त्यहाँ विभिन्न प्रकारको कार्यक्रमहरू गर्न र सल्लाह लिन जानुपर्ने हुन्थ्यो त्यो सन्दर्भमा उहाँले सहयोग पुर्याउनु हुन्थ्यो र एउटा लाइन मार्ग पनि दिनुहुन्थ्यो र हरदम रसिलो सरल र यो के गर्ने भनेपछि उहाँ लागेर ल हिँड्नु हिँड्नु यो गर्नु भनेर आफैले डोर्याएर लिएर गएर पनि त्यो कामहरू सम्पन्न गर्नमा उहाँ सहयोगी हुने त्यस्तो किसिमको व्यक्तित्व र विद्वान अब उति नै विद्वान ज्ञानी सरल र घमण्ड रहित उहाँ हरदम मुस्कानमय सब जसले भेट्यो उहाँलाई देख्दाखेरि त्यो मान्छे अलिकति ऊ छ भने पनि प्रफुल्लित उहाँको अगाडि उभिँदा कुरा गर्दा मान्छेलाई प्रफुल्लित बनाउने त्यो चाहिँ कला र उहाँको मुहार चित्र पनि त्यस्तै किसिमको थियो जसले गर्दा मानिस उहाँसँग कुरा गर्न बोल्न र ज्ञान लिन चाहिँ असाध्यै राम्रो मान्दथे र सान्निध्यता उहाँसँगको सान्निध्यता असाध्यै राम्रो अनुभव हुन्थ्यो ज्ञान लिन पाइने भएपछि अनुभव आनन्द भयो नि यो खालको हुने थियो र एउटा के भने भन्दा उहाँले जति चिज छोडेर जानुभयो हामीले धेरैले धेरै प्रकारका उहाँका गुणहरू बतायौँ र यी गुणहरू हामीले उहाँलाई अब चाहिँ उहाँ हामीलाई छोडेर उहाँ प्रस्थान गर्नुभयो ती गुण र ज्ञानलाई हामी आफै हरेकले अवलम्बन गऱ्यौँ केही न केही भाव चाहिँ हामीमा राख्यौँ भने उहाँप्रति साह्रै श्रद्धा अर्पण हुने थियो कि भन्ने पनि लाग्छ र अब यो जयतु संस्कृतम यो संस्थाले जुन प्रकारले यो कार्यक्रम सञ्चालन भयो र कसको बारेमा भन्दा गुरुको विदुर पौडेलको बारेमा यो कार्यक्रम चलाउँदा यो चलाउँदा पनि यो संस्कृतमै अरूले बोल्नेले नेपालीमा बोले पनि चलाउने प्रक्रिया चाहिँ संस्कृतमै भइदिएको भए अझ अझ चाहिँ यसको नाम अनुसारको काम पनि हुन सक्थ्यो कि भन्ने मलाई लागेको यो एउटा सुझाव हो मेरो र यो जुन कार्यक्रम आयोजना भयो गुरुप्रति श्रद्धा अत्यन्त ठुलो श्रद्धा हो हामीले गर्ने श्रद्धा नै हो उहाँप्रति यो श्रद्धा अर्पण गर्ने काम हामी सबै उपस्थित भएर बडा उहाँप्रति अत्यन्त नमन गरेर
श्रद्धांजलि अर्पण गरिरहेका छौं। अब मेरो भनाई यही राख्दै म पनि अन्तिममा पुनः उहाँप्रति हार्दिक श्रद्धांजलि अर्पण गर्दै जति उपस्थित भएर यो 4 बजेदेखिबाट अझ 3:30-4 नै सबैको तयारीका साथ अब 7:15 भइसक्यो यो समयसम्म पनि हामी कुरेर रहेर बसेर उहाँप्रति जुन श्रद्धा अर्पण गरिरहेका छौँ आज 13 दिनको दिनमा सबैप्रति नमन गर्दै म आफ्नो श्रद्धाञ्जली शब्द उहाँप्रति यहीँ पूर्ण विराम गर्छु। हरियो हजुर हस् धेरै धन्यवाद। संस्कृतमै यो कार्यक्रम चलाउनु पाएको भए नै हुन्थ्यो भन्ने सुझाव पनि आयो, त्यो समस्या त खासै केही थिएन, नेपालीमा हामीले सुरु गरिहाल्यौँ, अलि बढी शोकाकुल पनि भइयो र कर्तव्य सायद अलि भुलियो होला, त्यसकारण त्यसो गरिएन। अब यो बिचबाट अब गर्ने भन्ने प्रस्ताव आउँदा त गर्न सकिन्छ, किञ्चित् संस्कृति र बजसा किञ्चित् नेपाली बजसा अभि भवतु किम। अरे अरे अहम् नारायण खनाल महाभागम अतः परम श्रद्धाञ्जलि मन्तव्यम् उपस्थापयितुम् अहम् धन्यवादाः भवन्तः। नमः सभाभ्यः सभापतिभ्यश्च, जयतु संस्कृतम् परिवारलाई। यो के अरे 13 दिनको गुरुको 13 दिनको यो जुन कार्यक्रम आयोजना यहाँहरूले गर्नुभयो यसको निम्ति धेरै धेरै तपाईँहरू धन्यवाद बधाईका पात्रहरू हुनुहुन्छ। र आज एकजना राजनीतिज्ञ, एकजना योगी, एकजना तपस्वी विद्वान विदुर गुरु को जुन गुणगान र चरित्र यहाँनिर चाहिँ के भने उपस्थित गर्ने सुन्ने जुन मौका प्राप्त भयो, अब यतिले उहाँको बारेमा सबै कुराहरू भनेर सुनेर चाहिँ मात्र सकिने कुरो छैन, किनभने उहाँ जस्ता व्यक्तित्वसँग धेरैजना मानिसहरूको ठुलो सङ्गत छ र उहाँले धेरै उपकारी व्यक्तित्व उहाँ हुनुहुन्छ, व्याकरण शास्त्रका विद्वान। म चाहिँ 2034 वाल्मीकि क्याम्पसमा पढ्दाखेरि उहाँ यद्यपि म साहित्यको विद्यार्थी थिएँ तर उहाँसँग मेरो निकटता थियो, उहाँसँग विभिन्न व्याकरणका विषयसँग सम्बद्ध कुराहरू छलफल भइरहन्थे, त्यस सन्दर्भमा उहाँले चाहिँ निकै ठुलो सहयोग गर्नुहुन्थ्यो, हाँसेर बोलेर अनि त्यहाँबाट ए नारायणे यता आइज भनेर यस्तो आत्मीयता एकदम चाहिँ सम्बन्ध उहाँले चाहिँ त्यसरी स्थापना गर्नुहुन्थ्यो गुरुले, र त्यसको चाहिँ म अत्यन्तै द्रवीभूत छु, गुरुबाट अत्यन्त प्रेरित छु। र साथै उहाँ तन्त्रशास्त्रका विद्वान पनि हुनुहुन्थ्यो, न्यायशास्त्र, ज्योतिषशास्त्र, साहित्यशास्त्र, जुनसुकै शास्त्रमा पनि गहिरो रुचि राख्ने व्यक्तित्व हुनुहुन्थ्यो, तर उहाँको व्यक्तित्व कस्तो थियो त भन्दाखेरि अरूको जस्तो थिएन, उहाँको फरक व्यक्तित्व थियो। उहाँको व्यक्तित्व भनेको कस्तो त भन्दाखेरि विदुर गुरुको व्यक्तित्व विदुर गुरुको जस्तै थियो, किनभने उहाँले चाहिँ जुन राष्ट्रिय सभामा जानुभयो, जहाँ जानुभयो उहाँले आफ्नो किसिमको एउटा चाहिँ एउटा अड्डी लिएर एउटा चाहिँ राष्ट्रलाई फाइदा हुने किसिमका कुराहरू गर्नुभयो, चाहे पजेरो काण्ड होस् चाहे जुनसुकै होस्, त्यसरी चाहिँ उहाँले एउटा दृढ सुदृढ नेताको रूपमा र राष्ट्रभक्त देशभक्त नेताको रूपमा उहाँले चाहिँ काम गर्नुभयो। त्यसो भएको हुनाले आज उहाँलाई यसरी चाहिँ यो जयन्ती संस्कृतिले आयोजना गरेर यसरी देश विदेशका र विभिन्न ठाउँका व्यक्तित्वहरूलाई यसरी जुन श्रद्धाञ्जली अर्पण गर्ने मौका दिएको छ। म अहिले चितवनमा बसिरहेको र खास गरिकन म गण्डकी प्रदेशतिरैको मान्छे हुँ, नवलपरासीको, त्यसो भएको हुनाले यी क्षेत्रहरूका तर्फबाट समेत उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै र उहाँको शिव साहित्यको कामनाका साथै र यो जयतु संस्कृतम परिवार उहाँको चाहिँ आफ्नो स्वजन सम्पूर्णमा हार्दिक समवेदना प्रकट गर्दै यो समयले गर्दाखेरि बिदा हुन चाहन्छु, यहाँहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु, नमस्कार। धन्यवाद बच्चो जनकपुरबाट चाहिँ नारायण अधिकारी हुनुहुन्छ जस्तो लागेको छ मलाई, आधा मिनटमा भए पनि केही यसो चाहिँ खालि एक शब्द हार्दिक नमस्कार सबै गुरुहरूलाई, खास गरी विदुर गुरु हाम्रै विद्यालयमा पहिले पढ्नु भएको रहेछ, उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु, शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दछु, र यो जयतु संस्कृतमले आयोजना गरेको यस कार्यक्रम प्रति हार्दिक आभार व्यक्त गर्दछु, धन्यवाद। म यहाँ बिचमै भन्छु, हामी सबै जयतु संस्कृतमको मेचिटु महाकाली आज पर्यन्त भएको छ,
सबै प्रदेशका साथीहरूले बोल्नु भएको छ, त्यसरी हामीले त्यहाँ चाहिँ केन्द्रीय समिति राख्नु भएको थियो हाम्रो चाहिँ महानन्दजीले, त्यो नराख्नु, जयतु संस्कृतम भनेपछि अमेरिकाको पनि आयोजना, मेचीको पनि आयोजना, महाकालीको आयोजना भने हुनाले हामी सबै जयतु संस्कृतमको सबै आयोजक हौँ, यो मैले अनुरोध गरेँ। अब उपसमारोहमा जाउँदै गुरु म यादव ढकाल हुनुहुन्छ, गुरु म यादव ढकाल दुई शब्दमा गुरु एकदमै दुई वाक्यमै भन्नुहोस् दुई शब्द। गुरुहरू सबैलाई मेरो नमस्कार, तथा यो कार्यक्रम सञ्चालन गर्ने हाम्रो जयदेव संस्कृत आन्दोलनका सबै गुरुहरूलाई पनि मेरो नमस्कार। म वाल्मीकि विद्यापीठमा प्रवेश गर्ने बित्तिकै गुरुलाई चिनेको थिएँ र म त्यहाँ सर्टकटमा मैले आफ्नो कुरो सकेँ, म त्यहाँ अब उमाकुण्डमा सानो पुजारीको रूपमा बस्दथेँ। म प्रत्येक सोमबार गुरुलाई पशुपतिनाथमा भेट्थेँ र मलाई उहाँले ए धर्मशास्त्री भन्नुहुन्थ्यो, साह्रै खुसी लाग्थ्यो मलाई। यो जुन दुःखद घटना थाहा पाएँ, साह्रै म भावाकुल छु र उहाँको यी सबै कुराहरू सुन्न पाउँदा उहाँले लास्टमा गएर पशुपतिनाथमै गएर साहित्य हुनुभयो, कार्यक्रममा टच भएर मात्रै मैले थाहा पाएँ, यो कार्यक्रममा आएर मात्रै थाहा पाएँ, यो कार्यक्रममा आउन पाउँदा म साह्रै खुसी छु। पुनरपि गुरुलाई धेरै धेरै श्रद्धाञ्जली प्रकट गर्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार। अब उपसंहार गरौँ होइन त। अब हामी कार्यक्रमको अन्तिममा आइपुग्यौँ। जयदेव संस्कृतमले जुन उद्देश्यले जसरी जुन किसिमले गर्नु पर्थ्यो त्यो किसिमको विश्वव्यापी महामारी कोभिडका कारणले हामी जसरी जुटेर र जुन सङ्ख्यामा उपस्थित भएर गुरुको सम्मानमा हामीले श्रद्धाञ्जली गर्नु पर्थ्यो, हामीले श्रद्धा सुमन व्यक्त गर्नु पर्थ्यो, त्यो प्रकृतिको कार्यक्रम गर्न नसकिएको अवस्थामा यसरी हामी सञ्जाल मार्फत जुट्यौँ र अब आज जति पनि विचारहरू यहाँ आए यी सबै प्रतिनिधि विचारहरू हुन्, हजारौँ मान्छेसँग गुरुहरूका गुरुका विषयमा हजारौँ अनुभवहरू छन्। म यतिखेर के सम्झिराखेको छु भने कयौँ यस्ता महापुरुषहरू हुन्छन् जसले आफ्नै कलमले केही लेख्न भ्याउँदैनन्, हजारौँ तिनीहरूका चाहिँ सम्भाषणहरू, अभिभाषणहरू, भाषणहरू, अन्तर्वार्ताहरू उनीहरूले दिएका हुन्छन्, तिनका चेलाहरूले त्यो अन्तर्वार्ताकारहरूले ती चिजहरूलाई चाहिँ अभिलेख गरेर राखिन्छ। हामीले सुनेका छौँ विवेकानन्द आफैले पनि किताब लेखेको होइन तर विवेकानन्दले लेखेको भनेर लेखिएका किताब 200 बेसी छन्। अब रजनीशका किताबहरू 600 बेसी छन् भनिन्छ, त्यो आफ्नै हातले लेखेर त सम्भवै थिएन। पक्कै ती विचारहरू प्रवाह गर्ने क्रममा शिष्य प्रशिष्य तत्शिष्यहरूले कलम चलाइदिए र त्यसकारण रजनीश रजनीश भए, विवेकानन्द विवेकानन्द भए। अब विदुर गुरुका पनि लब्ध प्रतिष्ठ शिष्य प्रशिष्यहरू हुनुहुन्छ, उहाँहरूले अलिकति जाँगर गर्नुभयो भने गुरुको व्यक्तित्व बाहिर आउँछ। यो जम्मै आजको चाहिँ यो अभिव्यक्ति सुन्दा आयोजकको तर्फबाट मलाई अनुभव शान्तिकृष्ण सर पनि हुनुहुन्छ, 2 बोल्नुहुन्छ कि शान्तिकृष्ण सर अधिकारी सर। शान्तिकृष्णजीलाई मैले अघि धेरै खोजेँ, मैले देखिन छु कि अहिले हुनुहुन्छ। म यो अलिक मैले वाक्य म यो वाक्य टुङ्ग्याएपछि उहाँलाई आह्वान गर्नेछु। अब मैले यो सारा चिज सुनिसकेपछि मलाई कस्तो भने मलाई यो लाग्थ्यो पनि पहिला पनि लागिराखेकै कुरा हो, यहाँ आजको अभिव्यक्तिले के भने विदुर गुरुको मुक्तिको कामना वास्तवमा हामीले नगरे पनि गुरु मुक्त हुनुभएको छ भन्ने मलाई पनि लाग्दछ। गुरु जीवनमुक्त पनि हो र अब यो भौतिक काय छोडेपछि पनि मुक्त हो र ज्ञानका सन्दर्भमा पनि मुक्त हो। विदुर गुरुको जुन ज्ञान प्रतिको ऐसा र गहिराईसम्म गएर विषय भेदन गरेर त्यो विषयको भित्तो भेदन गरेर त्यो विषयको ग्रन्थी भेदन गरेर त्यो विषयको चाहिँ पारङ्गत नबनिकन त्यो विषयको भित्ता छेडेर परसम्म नदेखिकन नछोड्ने जुन बानी थियो ज्ञानमा, त्यो ज्ञानले उहाँलाई के भने ज्ञानको क्षेत्रमा मुक्त बनायो। अब त्यसै गरी राजनीतिक क्षेत्रमा पनि मुक्ति कतिखेर आउँछ भन्दा जुन कुराले मान्छेलाई सताइरहन्छ
त्यो कुराले सताउन नछोडुन्जेल उसले मुक्ति पाउँदैन, तर त्यो कुरा उसलाई हात उसले प्राप्त गर्यो भने अब त्यसलाई त्यो कुराले छुँदैन। नछुनुको अर्थ, टच नगर्नुको अर्थ, अथवा त्यो कुराको स्पर्शमा या त्यो कुराको बन्धनमा नपर्नुको अर्थ मुक्ति हो। त्यस कारण ज्ञानका क्षेत्रमा पनि अहिले विद्वानहरूले अब उहाँका चाहिँ विद्वान चेलाहरूले जुन भनिसक्नुभयो त्यो विषयको चाहिँ भित्री गहिराईसम्म पुगिसकेपछि मात्रै उहाँ विश्रान्त हुनुहुन्थ्यो। त्यसको मतलब हो मुक्ति नपाउन्जेल उहाँ ज्ञानको अन्तिम भित्तासम्म जानुभयो, त्यो तत्त्व प्राप्त गरिसकेपछि फेरि मुक्त हुनुभयो। यसरी विद्याका पनि चाहे योगका होस्, चाहे तन्त्रका होस्, चाहे वेदान्तका होस्, चाहे व्याकरणका होस्, ती क्षेत्रमा ज्ञानका सवालमा उहाँले आफूलाई मुक्तै बनाउन खोज्नुभयो। जीवनमा रिस राग वैमनस्य केही पनि नभए हुनाले र अन्तरात्माको आत्मनिर्देशित भएर बोल्ने भए हुनाले जीवन मुक्त पनि हुनुभयो। आचरण जुन शास्त्रहरूले बताएका छन् त्यसलाई आचरणमा पालन गरे हुनाले त्यता पनि उहाँलाई कुनै अप्ठ्यारो भएन, त्यसले पनि मलाई टोकेको छ भन्ने भएन, त्यहाँ पनि उहाँ मुक्त हुनुभयो। अब जीवनमा अन्तिममा यसरी मेरो चाहिँ देह विसर्जन होस् भन्ने खालको उहाँको जुन चाहना थियो त्यो पनि वास्तवमा अब यद्यपि हाम्रा लागि यो असामयिक र अप्रत्याशित छ, तर तथापि गुरुको इच्छा र आकाङ्क्षाका सन्दर्भमा चाहिँ यो उहाँलाई चाहिँ अपेक्षित खालको र उहाँले सोचेको खालको मुक्ति उहाँलाई प्राप्त भएको अनुभूति हामीले गरेका छौँ। अब उहाँका वैदुष्यका, उहाँका सामाजिक जीवनका, राजनीतिक जीवनका अनेक पाटाहरूको चाहिँ विश्लेषण भएर कुनै ग्रन्थ आउँदा त्यसले निश्चितै रूपमा अब नेपालको चाहिँ नेपाली काङ्ग्रेस पार्टीलाई पनि एउटा संस्कार दिनेछ, हाम्रो वाल्मीकि विद्यापीठ र नेपाल संस्कृत विश्वविद्यालयलाई पनि एउटा संस्कार र एउटा निष्ठा दिनेछ, इमान दिनेछ, र समग्रमा एउटा व्यक्तिगत जीवन हामीले कसरी बाँच्नुपर्छ निर्भ्रान्त भएर, जीवन मुक्त भएर र अन्तमा पनि मुक्त हुनको लागि हामीले कस्तो जीवन यात्रा गर्नुपर्छ त्यो कुराको मार्ग प्रदर्शन पनि गर्दछ गुरुको जीवनले भन्ने मलाई अहिले सबैको कुरा सुन्दा र मलाई हिजो गुरुका विषयमा बोल्नै पर्दा त मै पनि धेरै बेर बोल्न सक्छु, त्यस कारण अब तर त्यो बोल्ने अवकाश यहाँ छैनौँ, हामी आयोजक हौँ, हामीले विद्वानहरूको कुरा सुन्नु थियो, मैले अलिकति यति मुखर भइहालेँ, अब यहाँभन्दा म बेसी बोल्न चाहन्न। अब मेरा मित्र शान्तिकृष्णजीलाई अघि मैले निकै खोजेँ, त्यो उसमा मैले ढङ्ग पुर्याइनँ कि क्या यो सञ्जालमा, अहिले चाहिँ मैले उहाँको मुखारविन्द नै देखिरहेको छु, त्यस कारण दुई मिनटमा आफ्नो कुरा राखिदिनु अनुरोध गर्छु। उहाँको विषयमा म थप कुरा के भन्छु भने उहाँले आफ्नो विचार त्यो हिमालय टाइम्ससँग विशद रूपमा दिइसक्नु भएको छ, त्योभन्दा किताबकै रूप दिन पनि सामर्थ्य राख्ने मान्छे हो उहाँ, पर्याय विदुर गुरुको बारेमा किताबै लेख्ने गरी कलम उचाल्न पनि सक्ने हिम्मत भएको मान्छे हो भन्दै म उहाँलाई चाहिँ अहिले चाहिँ त्यो जम्मै किताब चाहिँ नव्यक्त नगर्नु हुन धन्यवाद मुकुन्दजी। किताबको सूत्र कार्यक्रमका सभापतिज्यू, आदरणीय बद्री दाई एवं उपस्थित सम्पूर्ण विद्वतवर, अब गुरुप्रति श्रद्धाञ्जली अर्पण गर्न आयोजित यो कार्यक्रममा अब मैले भन्नुपर्ने कुरा केही बाँकी छैन। नवराज दाईको स्वागत मन्तव्यबाट सुरु भएको, पुरुषोत्तम दाई, कृष्ण दाई लगायतकाले धेरै विशद चर्चा गरिसकेपछि र मुकुन्दजीले पनि अहिले थपथाप गर्नुभयो, अरू बिचमा धेरैले भन्नुभयो उहाँलाई श्रद्धाञ्जली अर्पण गर्ने मात्रै हो, त्यो श्रद्धाञ्जली आज 13 दिनको पुण्यतिथिमा, अघि पहिला पनि चर्चा भयो, अहिले मुकुन्दजीले नि भन्नुभयो मैले हिमालय टाइम्समा बिहानै उहाँप्रतिको जे जति जानेको थिएँ त्यो लेखेर मैले उहाँप्रति श्रद्धा अर्पण गरेँ, तर त्यो सानो लेखमा नहटाउने तर मेरा संस्मरणमा केही छन्। अब यी चाहिँ कस्तो भने उहाँका अब रमाइला पाटा जस्तो पनि र ऊ पनि अलिकति सम्झन लायकको, जस्तो म उहाँलाई चिनेको मैले 38 सालमा हो, जुन बेला म 12 वर्षको मात्रै थिएँ किर्तिपुरमा प्राध्यापक आवास गृहमा हामी बस्दा, फेरि 38 सालमा कोटेश्वरमा घर किनेर हिँड्ने बेलामा त्यो प्राध्यापक आवास गृह एकजनाले छोड्दैछ भनेपछि त्यो लिनका निमित्त मारामार हुन्थ्यो, मान्छेहरू 3-4 महिना अघिदेखि हाम्रो जब घर किनियो यहाँ त्यहाँ जाने क्रम बढ्यो, मलाई दिनुहोस् है यो क्वार्टर, मलाई छोडिदिनुहोस्, मलाई छोडिदिनुहोस्, त्रिवीमा निवेदन दिएर क्युमा बस्दा पालो आउन धेरै समय लाग्यो। विदुर गुरु पनि त्यो क्रममा 2-3 पटक त्यहाँ हाम्रो क्वार्टरमा पुग्नु भएको थियो, बुवासँग ल गुरु मलाई दिनुहोस् भन्न, गुरुको सादा जीवनशैली त्यति बेला देखेर हामी
हामी चाहिँ केटकेटी मान्छे हाँस्थ्यौँ। त्यो जुत्ताबाट बुढी औला निस्केको हुन्थ्यो, मोजा पनि च्यातिएको, जुत्ता पनि च्यातिएको, दुवैबाट बुढी औला निस्केको, त्यस्तै लाएर गुरु सधैँ हिँडेको देखे। त्यति बेला पछि आफू ठुलो भएर वाल्मीकि क्याम्पस आउँदा पनि गुरुको स्वरूप त्योभन्दा भिन्न देखिएन। राष्ट्रिय सभाको सांसद हुनुभयो, बागमती ढलको अध्यक्ष भने धेरै पदमा पुग्दा पनि उहाँको सामान्य जीवनशैली फेरिएको देखिएन। र त्यति बेला बुवाले यो काङ्ग्रेसी हो, दुःख पाएको छ, सबैले लखेटेका छन्, क्वार्टर यसैलाई दिनुपर्छ भनेको मलाई त्यो चाहिँ संस्मरण छ अहिले पनि। र विदुर गुरुलाई क्वार्टर छोडेर हामी त्यहाँबाट हिँडेको मलाई एउटा याद छ। दोस्रो संस्मरण मलाई एकचोटि विदुर गुरु उपकुलपती भए बेलामा त्यो उहाँकै गाडीमा एउटा मिटिङमा म पनि दाङ जाने अवसर जुर्यो। त्यति बेला अब गफका सिलसिलामा कति रोमान्टिक हुनुहुन्थ्यो विदुर गुरु भन्ने प्रसङ्गको मैले यहाँ कुरा जोड्न खोजेँ। यो शाकाहारी र मांसाहारीको कुरो चल्दा गुरुले मासु खानुहुन्छ कि खानुहुन्न भनेर मैले प्रसङ्गमा सोद्धाखेरि म खान्छु दुर्गाका बेलामा चाहिँ दुर्गा पूजन गरेर चढाएको मासु त्यो चाहिँ मैले प्रसादका रूपमा खान्छु भन्नुभएको थियो गुरुले। अनि यही प्रसङ्गमा कुरो चल्दा यही प्रसङ्गमा गोविन्द टन्डनसँग मेरो एकचोटि विवाद पऱ्यो, बुझिस् भन्नुभयो मलाई। के भयो गुरु भनेको, मासु त खानुहुन्न नि, यो प्राण हरण त गर्न भन नि भनेर टन्डनले भने। भनेपछि मैले तिमीहरू सागपात खान्छौ कि खान्नौ भने, खान्छु। रुख काटेर दाउरा बाल्छौ कि बाल्दैनौ, बाल्छु भने टन्डनले। अनि तेलले सास फेर्छ कि फाल्दैन, हेर्छ। मान्छेले नि सास फेर्छ, पशुले नि सास फेर्छ, तेलले नि सास फेर्छ। सास फेर्ने त तिमीहरूले नि काट्दा रहेछौ नि भने, होइन त्यो त मूर्छित अवस्थामा हुन्छ, त्यो हिँड्न सक्दैन भनेर टन्डनले भने। अनि मैले टन्डनलाई त्यसो भए मान्छे मूर्छा परेको अवस्था रहेछ भने चट्टै काटेर खान हुन्छ कि हुन्न भनेर सोधेपछि टन्डन चुप लाथे भनेर विदुरले यी कुराहरू त्यो आफ्ना शास्त्र सम्मत बलि प्रथाको प्रमाण पुर्याउन गरेका कुराहरू, यस्ता धेरै कुरा छन्। अब मुकुन्दजीले भन्नुभयो गुरुसँगका संसर्ग सम्बन्धबाट सुनेका धेरै कुरा छन्। अब ती कुराहरू पछि फेरि मौका मिलेछ भने चर्चा गरौँला। मौका दिनुभयो श्रद्धाञ्जली व्यक्त गर्न, म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु नारद ध्रुव मित्रहरू र परमेश्वर लगायत परिवारजनका सबैमा संवेदना व्यक्त गर्दै। धेरै बोल्यो भने बद्रीदायकै समय खानियो, त्यसैले त्यो समय छुट्याउँदै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार। हस्, धेरै धन्यवाद शान्तिकृष्ण अधिकारीज्यू। मेरा मित्र शान्तिकृष्ण अधिकारीज्यूले अहिले साङ्केतिक कुरा गर्नुभयो, अरू धेरै गुरुका विषयमा उहाँले प्रकाश पार्न सक्नुहुन्छ। अब समय धेरै गइसकेको छ, अन्तमा म आदरणीय गुरुवरप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त सम्पूर्ण परिवारजनमा संस्थाका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि समवेदना व्यक्त गर्दै यो श्रद्धाञ्जली सभाको समापन र आफ्नो श्रद्धाञ्जली मन्तव्य राख्दै यो सभालाई समापन गरिदिनु हुन जयदेव संस्कृतम संस्थाका अध्यक्ष डाक्टर बद्री पोखरेलज्यूप्रति हार्दिक अनुरोध गर्दछु। धन्यवाद मुकुन्दजी। अब आज दुःखको दिन, तैपनि हामीले एउटा गुरुको विरासत, गुरुको स्मृतिमा यो कार्यक्रम गरिरहेछौँ। खुसी छैनौँ, तर सबैले जन्मेपछि मर्नुपर्ने भएको हुनाले यसलाई सामान्य नै मान्नुपर्छ। जयतु संस्कृतम धर्मभूतये, जयतु संस्कृतम लोकभूतये, जयतु संस्कृतम राष्ट्रभूतये, जयतु संस्कृतम विश्वभूतये। यो संस्कृतको एउटा धरोहर व्यक्तित्वको निधनमा हामीले यो कार्यक्रम गरिरहेछौँ। सम्पूर्ण सहभागी मित्रहरू, दाजुहरू, गुरुहरू र विदुर पौडेल गुरुप्रति श्रद्धावान भएर यहाँ उपस्थित हुने सम्पूर्ण र यहाँ जो उपस्थित हुनुहुन्न, यसलाई अरू विभिन्न माध्यमबाट सुन्नुहुन्छ, उहाँहरूलाई समेत नमस्कार गर्दछु। वस्तुत म विदुर गुरुसँग ठ्याक्कै पढेकै विद्यार्थी चाहिँ होइन, तर क्लासमै पढ्नु मात्रै त पढ्नु होइन, क्लासमा भन्दा बाहिर उहाँसँग धेरै मैले अध्ययन गर्ने, उहाँलाई बुझ्ने, उहाँको बारेमा सुन्ने, उहाँले भनेका कुराहरू सुन्ने कुरा गरेका छु। र एकपटकको प्रसङ्ग, एकपटक मात्रै हो, चावेलमा विश्वेश्वर प्रसाद कोइराला बस्नुहुन्थ्यो, उहाँ कहाँ चाहिँ नि एक दिन सँगै
गएको सम्झना चाहिँ नि छ मलाई एक दिन चाहिँ नि सँगै गएको सम्म सम्झना छ त्यसभन्दा पछाडि गुरुसँगको भेटघाट त अब जय के अरे यो जयभागेश्वरी गुह्यश्वरी मन्दिरमा कैयौँ पटक भयो त्यो चाहिँ त सम्झना छैन याद छैन त्यसलाई गणनामा आउँदैन त्यसपछि जयत संस्कृतमको सल्लाहकार समेत गुरु हुनुहुन्थ्यो अब एउटा स्मृतिमा के भने आज विद्वानहरूले मैले भन्दा धेरै नजिकबाट चिन्नु भएको सँगै डेरामा सँगै बस्नुभएका साथीहरूले पनि उहाँको बारेमा धेरै कुरा गरिसकेका हुनाले उहाँहरू जति भित्ता फोरेर जानकारी त मलाई छैन तर के भने जो छाया पहिले पस्यो नजरमा खुर्केर खुर्किन्नथ्यो जो माया पहिले बस्यो हृदयमा बिर्सेर बिर्सिन्नथ्यो भन्ने माधव घिमिरेको यो भनाइ यहाँनिर मलाई सम्झन मन लाग्छ गुरुप्रतिको सम्झना गुरुप्रतिको गुरुले ए त यसो गर त मेरो बहिनी थियो क्या मणिकर्णिका भन्ने उहाँ उयो प्रथम परीक्षामा पढ्थे अनि ए मणिकर्ण यता आइज त भनेर उहाँले भनेको त्यो प्रेममय वाक्य लाग्ने के ओहो त्यो कसरी भने होला मलाई त भन्नलाई न त्यति नजिकको मान्छे हो म किन होला भन्ने सुरु सुरुमा लागे पनि त्यो यति पाच्य हुँदो रहेछ त्यसपछि पछि गएपछि डाइजेस्टिभ भयो त्यो त्यो सबै कुराहरू चाहिँ नि गुरुले त यो त माया गरेर भन्नुभएको रहेछ भन्ने पछि लाग्दै गयो त्यस कारणले गुरुप्रति अब जति भने पनि उहाँमा भएको स्पिरिचुअलिटी र साइन्सलाई जोड्ने कुराहरू उहाँको कम्युनिजम र डेमोक्रेसीलाई जोड्ने कुराहरू उहाँको इस्टर्न फिलोसफी र वेस्टर्न फिलोसफीलाई जोड्ने प्रयासहरू का अनन्त कुराहरू छन् सात्विकताको एउटा द्योतकको रूपमा विदुर प्रसाद पौडेल गुरु राजनीतिमा पनि सात्विक हुनुहुन्थ्यो विद्वत्तामा पनि सात्विक हुनुहुन्थ्यो त्यागमा पनि सात्विक हुनुहुन्थ्यो अब यी सबै कुराहरूलाई चाहिँ नि समष्टिमा यो एकछिनमा भनेर सकिँदैन वास्तवमा गुरु अत्यन्त साधक अत्यन्त विद्वान भएको हुनाले उहाँको बारेमा जति लामो बोले पनि घन्टौँ बोल्दाखेरि पनि त्यो टुङ्गो लाग्दैन सकिँदैन अघि यहाँ धेरै साथीहरूले भन्नुभए अनुसार एउटा स्मृति ग्रन्थ तयार गर्न चाहिँ नि म पनि इन्सपायर गर्छु म पनि बरु सँगसँगै लाग्छु के गर्नुपर्छ उहाँको परिवार मित्रहरूलाई चाहिँ नि यो सन्देश दिएर उहाँको जुन सायुज्य सालोक्य सारूप्य सामिप्य किसिमका मुक्तिका बाटाहरू छन् त्यसमा सायुज्य मुक्ति उहाँले प्राप्त गर्नुभएको हुनुपर्छ उहाँको साधनाले उहाँको त्यागले उहाँका कामले उहाँका विचारहरूले प्राप्त भएका हुनुपर्छ भन्ने मलाई लाग्छ मैले त्यो श्रद्धा व्यक्त गर्छु र समय धेरै भइसकेका हुनाले धेरै मित्रहरूलाई चाहिँ अब यो मैले भनेका भन्दा धेरै कुरा जानकारीमा आइसकेका हुनाले मैले योभन्दा बढी अहिले यो सन्दर्भमा चाहिँ बोल्नेतिर लागिनँ उहाँको परिवारजनप्रति सान्त्वना अर्पण गर्छु र गुरुको सायुज्य मुक्तिको कामना गर्छु यिनै शब्दहरूका साथमा म गुरुप्रति मेरा शब्दहरू यहीँ टुङ्ग्याउँछु र अब के त यो वस्तु त टेक्निकल्ली यो सभा पनि यहीँ समर्पण गरिदिए हुन्छ होइन त मुकुन्दजी हजुर हुन्छ त्यस कारणले यो सभा पनि यहीँ समापन भएको जानकारी निवेदन गर्छु जय संस्कृतम् ओम नमो